नमस्ते सबैजनालाई। आजको टाइममा हामी अब सेसन सुरु नै गर्छौँ। आज हामीसँग हुनुहुन्छ सञ्जित सिंह सर। उहाँ सिभिल इन्जिनियर, रिसर्चर अनि इन्टरप्रिन्यर हुनुहुन्छ। उहाँले चाहिँ 10,000 एमसिक्यू क्वेसनको बुक पनि बनाउनु भएको छ। त्यही आधारमा आज उहाँसँग अनि हामी आरके श्रेष्ठ सरसँग पनि आजको सेसन लिन्छौँ। तपाईँहरू सम्पूर्णलाई यो सेसनमा जोइन हुने साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। इन्जिनियरको व्यथा अरूलाई के थाहा र मेरो ट्यालेन्ट डट कमको प्लेटफर्मबाट। सञ्जित सर, तपाईँ फेसबुकमा लाइभमा हुनुहुन्छ अहिले। फेसबुकमा पनि 40-43जना साथीहरू जोइन हुनुभएको छ अनि यता पनि जुममा पनि साथीहरू जोइन हुँदै हुनुहुन्छ। तपाईँले आफ्नो सेसन सुरु गर्न सक्नुहुन्छ। हस् सर, धन्यवाद सर। म सर्वप्रथम त इन्जिनियरिङ पेथाको टिमलाई र मेरो ट्यालेन्टको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु हामीलाई यो अवसर दिनुभएकोमा। र अब चाहिँ हामी आजको सेसनमा जान्छौँ। अब आजको सेसन अघि नै सरले नै भनिसक्नुभयो, हाउ टु क्र्याक एनइसी लाइसेन्स इक्जाम रिलेटेड रहेको छ। मेरो नाम चाहिँ सङ्गीत सिंह। आज चाहिँ हामीले चाहिँ यो लाइसेन्स इक्जामलाई चाहिँ कसरी पास गर्न सकिन्छ र कसरी हामीले सिम्प्लिफाइड गर्न सकिन्छ भन्ने विषयमा चाहिँ रहेर चाहिँ हामी चाहिँ कुराहरू गर्नेछौँ। अब हेर्नु, आजको हाम्रो कन्टेन्ट, कोर्सको कन्टेन्टहरू रहेको, सेसनको कन्टेन्टहरू रहेको छ। सबभन्दा पहिला चाहिँ हामी चाहिँ तपाईँहरूलाई हाम्रो टिम आजको सेसनमा एभाइलेबल टिमहरू को हुनुहुन्छ त्यसको बारेमा इन्ट्रोडक्सन दिनेछौँ। त्यसपछि अर्को सेकेन्डमा रहेको छ तपाईँलाई चाहिँ हामीले चाहिँ ओभरअल यो एनइसी कसरी बन्यो, एनइसीको इम्पोर्टेन्स के छ भन्ने कुराहरू तपाईँलाई इन्ट्रोडक्सनमा दिनेछौँ। भनेपछि अब एकदमै अहिले चाहिँ ठुलो इस्यु छ हाम्रो। अब इन्जिनियरिङ लाइसेन्स चाहिँ कता चाहिन्छ, कुन एरियामा चाहिन्छ, केमा चाहिँदैन भन्ने कुरा छ। त्यो पनि हामीले तपाईँलाई सिम्प्लिफाइड गर्नेछौँ र कुन ठाउँमा तपाईँलाई इन्जिनियरिङ लाइसेन्स चाहिन्छ र कुन एरियामा चाहिँ लाइसेन्स चाहिन्न भन्ने कुरा नै हामी छलफल गर्नेछौँ। अर्को कुरा हामी 4 नम्बरमा चाहिँ सिलेबस कस्तो रहेको छ र मार्क्स कसरी डिस्ट्रिब्युट गरेको छ त्यो पनि हामी तपाईँले बुझ्नेछौँ। अर्को कुरा भनेको हाम्रो चाहिँ स्टेप 5मा चाहिँ हामी चाहिँ इक्जामको फर्मेट कस्तो छ र नेचर अफ इक्जाम कसरी लिइरहेको छ त्यो पनि बुझ्नेछौँ। र अर्को भनेको पास्ट रिजल्टहरू कसरी के भइरहेछ, कस्तो के अर्डरमा छ भन्ने कुरा पनि हामीले एकछिन एनालाइसिस गर्नेछौँ। र हामीले चाहिँ तपाईँलाई चाहिँ इफेक्टिभ लर्निङ कसरी बनाउने, तपाईँले कसरी सर्च गर्ने भन्ने कुरा पनि तपाईँलाई चाहिँ केही आइडियाहरू पनि दिनेछौँ। र सेसन 8मा चाहिँ हामीले केही हिन्ट्स र ट्रिकहरू राखेका छौँ, जुन चाहिँ एमसिक्यू कसरी सोल्भ गर्ने, कसरी तपाईँले चाहिँ अलिकति इफेक्टिभ लर्निङ बनाउने, यो सेसन 8मा चाहिँ तपाईँलाई जानकारी हुनेछ। अनि क्वेसन नम्बर हामी स्टेप 8मा चाहिँ हामी यहाँ अथर हुनुहुन्छ, जो एभाइलेबल हुनुहुन्छ, उहाँहरूसँग तपाईँले क्वेसन एन्ड डिस्कसन गर्न सक्नुहुन्छ, आफूले लागेका क्वेसनहरू राख्न सक्नुहुन्छ। त्यसरी चाहिँ हाम्रो सेसन जानेछ। अब अर्कोमा जाने अर्को त्यसपछि हामी अर्कोमा जाउँ। आज हामीसँग टिम एभाइलेबल हुनुहुन्छ हाम्रो रामकुमार श्रेष्ठ सर। उहाँ चाहिँ जोइन्ट सेक्रेटरी गभर्मेन्ट अफ नेपालमा गभर्मेन्टमा चाहिँ आबद्ध हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न तपाईँको 7औँ तहको, 6औँ तहको, 5औँ तहको किताबहरू पनि लेख्नु भएको छ इन्जिनियर रिलेटेड। र अर्को हुनुहुन्छ हामीसँग चाहिँ अविनाश भण्डारी सर। उहाँ पनि स्ट्रक्चर इन्जिनियर हुनुहुन्छ। उहाँ चाहिँ पुचोकबाट पास आउट र उहाँ चाहिँ विभिन्न इन्जिनियरिङ फार्महरूमा एज अ स्ट्रक्चर इन्जिनियर भएर काम गर्दै हुनुहुन्छ। र उहाँले पनि धेरै बुक उहाँले पनि हेरिटेज पब्लिकेसन अन्तर्गत धेरै थुप्रै +2 9देखि 12का किताबदेखि डिप्लोमा किताबदेखि यो लाइसेन्सको किताबहरू, हरेक किताबहरू लेख्ने एक्सपिरियन्स पनि उहाँसँग रहेको छ। अर्को हुनुहुन्छ हामीसँग सबिन बान सर। उहाँ चाहिँ नेपालका विभिन्न इन्जिनियरिङ कलेजहरूमा एज अ टिचर फ्याकल्टीको रूपमा चाहिँ काम गरिराख्नु भएको छ। आजको सेसन चाहिँ मैले नै कन्टिन्यू गर्नेछु र तपाईँहरूसँग सरहरूसँग चाहिँ तपाईँ लास्टमा गएर इन्टरेक्सन गर्न पाउनुहुनेछ। अब हाम्रो अघि देखाएको हामी देखायौँ त्यो तपाईँ पनि उहाँहरू पनि असर हुनुहुन्थ्यो। र यो बाँकी जो हामीसँग यहाँ आज उपलब्ध हुनुहुन्न, यहाँ एभाइलेबल हुनुहुन्न, उहाँ सरहरू चाहिँ हाम्रो सर हुनुहुन्छ गोकर्ण मोत्रा सर। उहाँ चाहिँ एचओडी सिभिल डिपार्टमेन्ट पुल्चोक क्याम्पस। अर्को हुनुहुन्छ हाम्रो सञ्जीव बराल सर। उहाँ चाहिँ डिप्टी डाइरेक्टर जेनरल डिपार्टमेन्ट अफ वाटर रिसोर्स इरिगेसनमा। अर्को हुनुहुन्छ हाम्रो शेषराज काफ्टे सर। उहाँ चाहिँ सिभिल डिपार्टमेन्ट एचओडी ललितपुर इन्जिनियरिङ कलेजको हुनुहुन्छ। अब चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ एनइसीको चाहिँ इन्ट्रोडक्सनभित्रबाट सुरु गरौँ। पहिला चाहिँ हामीले चाहिँ जुन यो एनइसी छ, नेपाल इन्जिनियरिङ काउन्सिल छ, त्यो चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट 2055 अन्तर्गत चाहिँ बनेको छ।
र यसको सुरुवाती हेर्ने हो भने चाहिँ 2055मा यो सुरु भएको भनेपछि यसमा फर्स्ट एक्जिक्युटिभ काउन्सिल चाहिँ 2056 माघ 56मा सुरु भएको थियो नि। त्यसमा चाहिँ चेयरम्यानसिप हाम्रो रामबाबु शर्मा सरले गर्नुभएको थियो। र त्यसको चाहिँ हाम्रो तपाईँले थाहा नै पाउनुभएको थियो, यो चाहिँ ट्रेनर चाहिँ 4 वर्षको हुन्छ। र त्यो माघ 2060मा चाहिँ यसको सक्यो। र त्यो भएपछि अब अहिलेको जुन अब यो काउन्सिलको एक्टको एनइसीको चाहिँ तपाईँ एक्टको चाहिँ त्यसमा चाहिँ 30वटा क्लजहरू रहेका छन् भने 7वटा च्याप्टरहरू रहेका छन्। यो अहिले चाहिँ कहिलेबाट सुरुवात भएको छ भने चाहिँ यो काउन्सिल लागु चाहिँ 2079 सालमा 5 महिना 5 गते आएर चाहिँ सुरु लागु भएको छ यो चाहिँ। यसरी तपाईँले चाहिँ जस काउन्सिलको बारेमा चाहिँ यसरी केही कुराहरू बुझिराख्नु पर्ने हुन्छ। तपाईँको च्याप्टर 10बाट पनि 10.6मा पनि यो राखेको छ। त्यसले अलिकता ब्रिफली बुझ्नुभयो भने चाहिँ त्यहाँबाट पनि क्वेसनहरू आइरहेको देखिन्छ। र अब यसको चाहिँ इम्पोर्टेन्स के छ त बुझ्नुपर्ने, सबभन्दा हामीले चाहिँ यो एनइसी किन आयो, यो चाहिँ के को लागि हो भन्ने कुरा पनि बुझ्नु आवश्यकता छ। मेन कुरा कस्तो भने इन्जिनियरिङ प्रोफेसनलाई चाहिँ एउटा प्रोपर म्यानरमा गाइड गर्नको लागि चाहिँ यो एनइसीले भाइटल रोल प्ले गरिरहेको हुन्छ। अर्को कुरा भनेको इन्जिनियर रिलेटेड पोलिसीहरू बनाउने, त्यसलाई इम्प्लिमेन्ट गर्ने पनि काम पनि यो एनइसीले गरिरहेको हुन्छ। र अर्को कुरा भनेको तपाईँ नेपालमा विभिन्न इन्स्टिट्युटहरू छन्, यो इन्जिनियरिङ इन्स्टिट्युटहरू होइन, विदेशीहरू छन्, तिनीहरूलाई रेकगनाइज गर्नको लागि पनि यो एनइसीले एउटा भाइटल रोल प्ले गरिरहेको छ। अर्को कुरा भने इन्जिनियरिङको कोड अफ कन्डक्टहरू, इथिक्सहरूलाई पनि एउटा बाइन्ड गरेर एउटा रेगुलेट गर्ने काम पनि गरिरहेको छ। अब सबै कुरा अहिले अहिले धेरैको चासोको विषयको रहेको छ। अब इन्जिनियरिङ काउन्सिल चाहिँ कुन कुन ठाउँमा चाहिन्छ, कुन कुन ठाउँमा चाहिँदैन भन्ने कुरा चाहिँ बिग इस्यु रहेको छ। र अब हेर्ने हो भने चाहिँ अहिले चाहिँ एकाडेमिक स्कोप जस्तै तपाईँले यति टिचिङ भ्याकेन्सिजहरू छ, एज अ टिचर तपाईँले एपोइन्ट हुनुपर्ने हो भने चाहिँ तपाईँ चाहिँ फ्याकल्टी मेम्बर भएर कुनै कलेजमा टिचिङ गर्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले लाइसेन्स खोजिरहेको हुन्छ। अर्को कुरा भनेको कुनै पनि इन्स्टिट्युटको तपाईँले हेड इन्जिनियर भएर काम गर्नुहुन्छ, रिसर्च इन्जिनियर भएर काम गर्नुहुन्छ भने त्यो ठाउँमा पनि तपाईँले इन्जिनियरिङ लाइसेन्स खोजिरहेको हुन्छ। अर्को भनेको चाहिँ इन्जिनियरिङ प्र्याक्टिसहरू, जस्तै तपाईँ म चाहिँ एज अ इन्जिनियर हुँ भनेर इथिक भन्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ लाइसेन्स को जरुरत हुन्छ। अर्को कुरा भनेको तपाईँ गभर्मेन्टहरू नन गभर्मेन्टहरू कामहरूमा चाहिँ तपाईँ एज अ इन्जिनियर भएर काम गर्नुहुन्छ भने चाहिँ त्यसमा पनि तपाईँले काउन्सिल चाहिन्छ। अर्को भनेको तपाईँ जस्तै हामीले बिलहरू, इन्जिनियरिङ ड्रइङ्सहरू होइन, तपाईँको बिल्सहरू, रिपोर्टहरू तपाईँले एप्रुभ गर्नु पऱ्यो, तपाईँ अथराइज गर्नु पऱ्यो भने चाहिँ तपाईँको साइन गर्नको लागि चाहिँ तपाईँसँग इन्जिनियरिङ लाइसेन्स चाहिन्छ। अर्को कुरा जति अदर्समा के पर्छ भने तपाईँको चाहिँ जति इन्जिनियरिङ काउन्सिलले चाहिँ त्यो सुविधाहरू दिइरहेको छ, जति उसले आफ्नो प्रोभिजनहरू दिइरहेको छ, त्यो प्रोभिजन बाइन्ड हुनको लागि पनि तपाईँसँग इन्जिनियरिङ लाइसेन्स हुनुहुन्छ भने इन्जिनियरिङ काउन्सिलको सदस्य मेम्बरसिप हुन सक्नुहुनेछ तपाईँहरू। त्यही भएर यो आवश्यकता भयो। अर्को भनेको चाहिँ अब कुन ठाउँमा चाहिँ तपाईँले इन्जिनियरिङ काउन्सिल नभए पनि तपाईँलाई चाहिँ त्यो फिल्डमा चाहिँ इनरोल हुन पाउनुहुन्छ भन्ने कुरा छ। अर्को कुरा तपाईँले चाहिँ अहिले यो धेरै हामीले चाहिँ हाम्रो रजिस्ट्रार सरसँग कुरा गर्दाखेरि चाहिँ एनओसी चाहिँ नभए पनि तपाईँले चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल रजिस्ट्रेसन नभए पनि तपाईँले एनओसी पाइरहेको देखिन्छ। अब यो देखिन्छ। अर्को कुरा भनेको तपाईँले एमएससी गर्नुहुन्छ नेपालमै, एमई गर्नुहुन्छ भने पनि तपाईँले चाहिँ इन्जिनियरिङ लाइसेन्स चाहिँ चाहिएको देखिँदैन, खोजिरहेको देखिन्न। अर्को कुरा भनेको तपाईँ कुनै पनि फार्महरूमा काम गर्नुहुन्छ, इन्जिनियरिङ फार्महरूमा कन्सल्टेन्सीहरूमा काम गर्नुहुन्छ भने चाहिँ त्यसमा पनि तपाईँले बिल पास गर्ने बाहेक अरू कुराहरू गर्नुहुन्छ भने चाहिँ आज तपाईँले चाहिँ एसेस गर्न चाहिँ सक्नुहुनेछ। तर बिल पास गर्नको लागि, इन्जिनियर ड्रइङहरू पास गर्नलाई, रिपोर्टहरू पास गर्नको लागि चाहिँ तपाईँले फेरि त्यसमा चाहिँ फेरि तपाईँले काउन्सिल एक्टमा तपाईँले चाहिँ पनिसमेन्ट पनि हुनसक्छ। त्यही भएर चाहिँ त्यो नगरेर एसेस मात्र गरेर इनरोल मात्र हुन सक्ने चाहिँ काम गर्न सक्नुहुनेछ। अर्को भनेको जस्तै गभर्मेन्टको इन्भल्भ जस्तो भ्याकेन्ट जबहरू भ्याकेन्सीहरूमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। जस्तै 5औँ लेभल र 4औँ लेभलमा तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। अब जाउँ हामी सबभन्दा पहिला चाहिँ यसको सिलेबस के छ र मार्क्स डिस्ट्रिब्युसन के छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हरेक तपाईँ इक्जाम दिनुहुन्छ, इक्जाममा इनरोल हुनुभन्दा अगाडि चाहिँ जस्तै तपाईँ कम्पिटेटिभ हरेक जस्तै लोकसेवा दिनुहुन्छ, तपाईँ यो लाइसेन्स के दिनुहुन्छ भने तपाईँले सिलेबस चाहिँ बुझ्नु एकदम आवश्यकता छ। त्यहाँ सिलेबस बुझ्नु भने तपाईँले के पढ्नुपर्छ, केलाई चाहिँ मैले बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले
जानकारी पाउनुहुन्छ त्यहाँबाट चाहिँ। जस्तै अब यो काउन्सिलमा हेर्दाखेरि जस्तै अब च्याप्टर 1 भनेको छ, च्याप्टर 1मा चाहिँ बेसिक सिभिल इन्जिनियरिङ छ। जस्तै अब यसमा चाहिँ सब च्याप्टर 6वटा छ। जस्तै हेर्नुहोस्, सब च्याप्टर 1.1, 1.2, 1.3, 1.4, 1.5, 1.6। जस्तै 1.1 चाहिँ इन्जिनियरिङ म्याटर्सहरू भनेको छ नि। च्याप्टर 1.2मा स्ट्यान्डर्ड्सहरूको बारेमा राखेको छ। च्याप्टर बिल्डिङ टेक्नोलोजीको बारेमा। त्यसपछि अब च्याप्टर 1.4 चाहिँ जियोमेट्रिक प्रोपर्टिजको बारेमा। च्याप्टर 1.5 भनेको सर्वे एन्ड लेभलिङको बारेमा राखिरहेको छ। अनि सब च्याप्टर 1.6 भने इस्टिमेटिङ कस्टिङ र भ्यालुएसनको बारेमा राखेको छ। समग्र योमा चाहिँ 3-4वटा हामीले ब्याचलर लेभलमा पढेको 8देखि 9वटा सब्जेक्ट मिलाएर चाहिँ यो च्याप्टर 1 बनिरहेको छ। जस्तै अब च्याप्टर 2 हेर्नुहुन्छ भने त्यसमा चाहिँ सोइल मेकानिक्स र फाउन्डेसन इन्जिनियरिङ 2टा सब्जेक्ट मिलिरहेको छ। यसमा पनि सब च्याप्टरहरू 6वटा छ। यो सब च्याप्टर 2.1, 2.2 र 2.3 चाहिँ यो सोइल मेकानिक्सभित्र पर्छ भनेपछि तपाईँ सब च्याप्टर 2.4, 2.5 र 2.6 चाहिँ फाउन्डेसन इन्जिनियरिङभित्र पर्छ। जस्तै अब यो सोइल मेकानिक्स अलिकति ब्रिफली तपाईँ बुझ्नुहुन्छ नि। सोइल मेकानिक्सले चाहिँ सोइलको प्रोपर्टिज कस्तो के हुन्छ, सोइलको नेचर कस्तो हुन्छ भन्ने कुरा भन्छ भने चाहिँ फाउन्डेसन भने चाहिँ त्यो सोइललाई चाहिँ एज अ तपाईँ फाउन्डेसन मेम्बर फाउन्डेसन त्यो सोइलमा चाहिँ एज अ फाउन्डेसन युज गर्नुहुन्छ भने चाहिँ र त्यसको स्टेबिलिटी कति छ त्यो भन्ने कुरा चाहिँ त्यस फाउन्डेसन इन्जिनियरिङभित्र पढ्नुपर्ने हुन्छ तपाईँले। अरू कुरा हुन्छ तपाईँको बेसिक वाटर रिसोर्स इन्जिनियरिङ। बेसिक वाटर रिसोर्स इन्जिनियरिङभित्र पनि त्यो 6वटै नै सब च्याप्टर रहेका छन्। यसमा चाहिँ तपाईँको फ्लुइड मेकानिक्स, तपाईँ हाइड्रोलिक्स र अर्को भनेको तपाईँ हाइड्रोलोजी जुन पढ्नुहुन्छ त्यो 3वटा च्याप्टर 3वटा हामीले जुन सब्जेक्टहरू पढ्छौँ त्यो 3वटा सब्जेक्टहरू बनेर चाहिँ यो बेसिक सिभिल इन्जिनियरिङ कभर गरेको छ। अर्को छ स्ट्रक्चर मेकानिक्स। स्ट्रक्चर मेकानिक्सभित्र चाहिँ तपाईँको टस 1, टस 2, तपाईँको टस 1, टस 2, त्यसरी एप्लाइड मेकानिक्स समको कुराहरू चाहिँ यसमा राखेको छ। यसमा पनि 6वटा सब्जेक्टहरू छन्। अर्को भनेको डिजाइन अफ स्ट्रक्चर। डिजाइन अफ स्ट्रक्चर भने चाहिँ तपाईँको एउटा हाम्रो स्टिल र जुन टिम्बर पर्छौँ त्यो पोर्सन भयो र आरसिसी भयो। अर्को भने कन्क्रिट टेक्नोलोजी। 3टा सब्जेक्टहरू मिलाएर चाहिँ यो एउटा च्याप्टर 5 अन्तर्गत पर्छ। यसमा पनि 6वटा सब च्याप्टरहरू रहेका छन्। अर्को कुरा भनेको तपाईँको च्याप्टर 6 भनेको वाटर सप्लाई एन्ड सेन्टरी एन्ड इन्भाइरोमेन्ट रहेको छ। यसमा चाहिँ 3टा सब्जेक्टहरू बनाएको छ, जुन वाटर सप्लाई छ, त्यसपछि सेनिटरी छ, त्यसपछि इआई रिलेटेडहरू इआईआईहरू चाहिँ पर्छन् यो भित्र पनि। यसमा नि सब्जेक्ट 6वटा नै सब्जेक्टहरू छन्। अर्को हेर्नु छ च्याप्टर 7। च्याप्टर 7 भनेको यसमा इरिगेसन र ड्रेनेज रिलेटेड नै रहेको छ। यसमा नि 6वटा सब्जेक्टहरू छन्। यो चाहिँ जस्तै एउटै सब्जेक्ट मात्र एउटै इरिगेसन र ड्रेनेज हामीसँग एउटै मात्र सब्जेक्ट विभिन्न युनिभर्सिटीमा विभिन्न सेमेस्टरमा भएको होला, तर अब यसलाई चाहिँ एउटै सब्जेक्टलाई समग्र यी प्याटर्नमा मिलाएर चाहिँ राखेको छ। अब अर्को भनेको च्याप्टर 8 चाहिँ हाइड्रो पावर रहेको छ। यसमा पनि 6वटा सब्जेक्टहरू छन्। अब च्याप्टर 9 भनेको ट्रान्सपोर्टेसन इन्जिनियरिङ। यसमा पनि 6वटा सब्जेक्टहरू राखेको छ। अर्को यसमा पनि अब ट्रान्सपोर्टेसनमा हेर्नुहुन्छ भने चाहिँ ट्रान्सपोर्टेसनमा पनि ट्रान्सपोर्ट 1, ट्रान्सपोर्ट 2 रिलेटेड मात्र क्वेसनहरू फ्रेम भएको देखिन्छ। अर्को भनेको तपाईँको च्याप्टर 10मा चाहिँ अब च्याप्टर 10.1मा चाहिँ तपाईँको इन्जिनियरिङ ड्रइङहरू र कन्सेप्टहरूको बारेमा भनेको छ नि। च्याप्टर 10.2मा चाहिँ इन्जिनियरिङ इकोनोमिक्सको बारेमा भनिरहेको छ, आईको इआईको बारेमा सबै कुरा समग्र रूपमा राखेको छ। अर्को च्याप्टर 10.3मा हेर्नुहुन्छ प्रोजेक्ट प्लानिङ र सेड्युलिङको कुरा राखिरहेको छ। च्याप्टर 10.4मा प्रोजेक्ट म्यानेजमेन्टका कुराहरू चाहिँ राखेको छ भने 10.5मा चाहिँ इपिपीका कुराहरू राखेको छ। अर्को च्याप्टर 10.6मा चाहिँ तपाईँको जुन अहिले हामीले योभन्दा अगाडि नै भन्यौँ इन्ट्रोडक्सनमा पनि एनइसीको बारेमा, एक्ट र रेगुलेसनको बारेमा राखेको छ। अब जाउँ हामी सबभन्दा पहिला मार्क्स चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ भन्ने कुरा नै बुझ्नुपर्ने हुन्छ। अर्को कस्तो छ भने यसमा चाहिँ तपाईँ 10वटा च्याप्टरहरू छन्। 10वटा च्याप्टरहरूमा चाहिँ अघि नै देखाएँ हामीले 6वटा चाहिँ सब च्याप्टर, प्रत्येकवटा च्याप्टरहरूमा चाहिँ 6वटा सब च्याप्टर देखिएको छ। यसमा चाहिँ टोटल फुल मार्क्स भनेको चाहिँ 10वटा छ। हामी फुल मार्क्स चाहिँ 100 छ भने चाहिँ पास मार्क्स चाहिँ 50 ल्याएर चाहिँ तपाईँ पास हुनुहुन्छ। 50 ल्याएर चाहिँ पास मार्क्स भयो। फुल मार्क्स चाहिँ तपाईँको 100 राखेको छ। अनि अब 10वटा च्याप्टर भयो। 10वटा च्याप्टर प्रत्येक च्याप्टरबाट चाहिँ 10 मार्क्सको सोधिरहेको हुन्छ नि। 100 मार्क्स त्यहाँबाट फ्रेम भयो। अब यसमा चाहिँ कस्तो छ नि, ग्रुप ए र ग्रुप बी भनेर राखेको छ। ग्रुप ए भनेको चाहिँ तपाईँको 60 मार्क्सको हुन्छ। प्रत्येकवटा सब च्याप्टर जति छ हाम्रो प्रत्येक जस्तै अब तपाईँको प्रत्येक एउटा च्याप्टरमा चाहिँ 6वटा सब च्याप्टर हुने भयो। 10वटामा चाहिँ 60वटा हुने भयो भने 60वटा सब च्याप्टरबाट चाहिँ एक एकवटा क्वेसन सोधिरहेको हुन्छ। त्यो भनेको 60 मार्क्स हो भने चाहिँ त्यही अर्को ग्रुप बीमा चाहिँ तपाईँको
20वटा क्वेसनहरू आउँछ। प्रत्येक क्वेसन चाहिँ 2 मार्क्सको हुन्छ। त्यो पनि जस्तै जुन सब च्याप्टर छ त्यो सब च्याप्टरबाट चाहिँ प्रत्येक सब च्याप्टरबाट चाहिँ 2-2वटा क्वेसन चाहिँ सोधिरहेको देखिन्छ। अब इक्जामको फर्मेटहरू बुझौँ। अब हामी चाहिँ अघि नै भने मैले ग्रुप ए र ग्रुप बीमा भनेर छ। यो चाहिँ एमसिक्यू बेस्ड रहेर गरिने इक्जाम हो होइन। यसमा चाहिँ ग्रुप एमा चाहिँ त्यही अघि नै मैले भनिहालेँ 60वटा क्वेसन प्रत्येक क्वेसन चाहिँ 1 मार्क्स हो भनेर फ्रेम गरिएको हुन्छ। अब त्यही मैले भने अघिटा 60वटा सब च्याप्टरहरू भए हाम्रो 10वटा च्याप्टरहरू भने त्यसमा चाहिँ 60वटा सब च्याप्टर भए। 60वटा सब च्याप्टरबाट प्रत्येकबाट एक एक क्वेसन राख्ने भन्ने तपाईँको जुन अहिले हामी तपाईँको एनइसीको मोडल सेट हेर्नुहुन्छ भने त्यही अनुसार नै छ। त्यसरी नै क्वेसन फ्रेम हुन्छ। अब चाहिँ अब यसमा हेर्नुहुन्छ भने चाहिँ अब क्वेसनहरू ग्रुप एमा चाहिँ क्वेसन कसरी फ्रेम भएको हुन्छ, कस्तो सोध्ने फर्मेट कस्तो छ त त्यसरी बुझ्दाखेरि चाहिँ क्वेसनहरू चाहिँ तपाईँको स्ट्यान्डर्ड रिलेटेड छन्। एनबिसी एनआरएस तपाईँ आइएस कोडहरू रिलेटेड चाहिँ क्वेसनहरू फ्रेम भइरहेको देखिन्छ 60 मार्क्समा चाहिँ। अर्को कन्सेप्सुअल क्वेसनहरू चाहिँ त्यसमा फ्रेम भएको देखिन्छ। अलिकति बेसिक नलेजहरू रिलेटेड क्वेसनहरू पनि राखेको देखिन्छ। अर्को भने क्वेसनहरू ल्याबोरेटरी टेस्टहरू फिल्डवर्कदेखि का कुराहरू पनि त्यहाँ सानो कुराहरू राखेका हुन्छन्, जुन चाहिँ तपाईँलाई अलिकता कन्सेप्सुअल नलेज बेसका क्वेसनहरू चाहिँ बढिराखेको देखिन्छ च्याप्टर तपाईँको ग्रुप एमा भने चाहिँ। ग्रुप बीमा चाहिँ अलिकता न्युमेरिकल बेस्ड क्वेसन, न्युमेरिकल तपाईँ फर्मुलाहरू राखेर न्युमेरिकल सोल्भ गर्ने क्वेसनहरू सर्ट क्वेसनहरू चाहिँ राखेको हुन्छ भने चाहिँ। अर्को लोजिकल क्वेसनहरू अब अहिले पछि हामी तपाईँसँग डिल गर्नेछौँ, लोजिकल क्वेसनहरू राखेको देखिन्छ। अर्को भनेको अब अलिकता आपस नै काउन्सिलले जुन बनायो आफूलाई बनाएको छ जुन एक्ट र रेगुलेसन, त्यहाँबाट पनि क्वेसन फ्रेम गरेको देखिन्छ। कुनै कुनै स्ट्यान्डर्डबाट सोधेका क्वेसन देखिन्छ। त्यो भएर ग्रुप बीमा चाहिँ अलिकता एक्टका कुरा, अलिकता तपाईँ स्ट्यान्डर्डका कुरा त तपाईँ ग्रुप एमा सोध्छ, तर अप्सनल्ली तपाईँको ग्रुप बीमा पनि एक्टका कुरा, पोलिसीका कुरा, स्ट्यान्डर्डका कुरा पनि सोधेको देखिन्छ। अब नेचर अफ इक्जाम कस्तो छ भन्ने कुरा हेरौँ। यो चाहिँ कम्प्युटर बेस्ड टेस्ट इक्जाम हो। यसले कम्प्युटरमा तपाईँको क्वेसनहरू फ्रेम गरिएको हुन्छ। त्यसमा गएर तपाईँले चाहिँ बसेर चाहिँ कम्प्युटरमा टेस्ट इक्जाम दिए जस्तै हो। अर्को भनेको तपाईँले चाहिँ यहाँ हाई लेभल प्रोग्रामिङ क्यालकुलेटरहरू चाहिँ लिन पाउनुहुन्न। जस्तो तपाईँले ब्याचलर लेभलमा युज गरेको क्यालकुलेटरहरू चाहिँ पाउनुभयो, तर हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भएको क्यालकुलेटर चाहिँ लिन पाउनुहुन्न। अर्को भनेको चाहिँ अब मेन यसको एडभान्टेज चाहिँ के छ भने चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ नेगेटिभ मार्किङहरू चाहिँ छैन। भनेपछि तपाईँले कुनै क्वेसन पनि आउँदैन भने चाहिँ तपाईँले आफ्नो अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ टिक गरेर आउँदा हुने भयो है त। नेगेटिभ मार्किङ चाहिँ छैन। अब पास्ट रिजल्टको एनालाइसिस गरौँ। अब हेर्दाखेरि चाहिँ अब हामी चाहिँ फर्स्ट एनइसी अब हेरौँ। पहिला चाहिँ हाम्रो फर्स्ट एनइसी इक्जाममा चाहिँ तपाईँको 2006जनाले चाहिँ इक्जाम दिनुभएको थियो। त्यसमा चाहिँ 565जना चाहिँ पास हुनुभएको छ। त्यो भनेको 28.17% भयो। एनइसी इक्जाम सेकेन्ड इक्जाममा चाहिँ तपाईँको 2365जनाले इक्जाम दिनुभयो। त्यसमा चाहिँ 801जना पास हुनुभयो। त्यो भनेको 33.87% भयो। र थर्ड एनइसीमा चाहिँ अहिले भर्खर जुन भयो त्यो चाहिँ 5831जनाले इक्जाम दिनुभयो भने चाहिँ 2746जना पास हुनुभयो। त्यो भनेको 47.17% देखिन्छ। अब यो हामीले चाहिँ तपाईँले यो पास्ट रिजल्टलाई एनालाइसिस गरेर चाहिँ इक्जाम तपाईँको चाहिँ एकदम टफ छ भन्न खोजेको चाहिँ होइन। तपाईँले चाहिँ आफूले मिहिनेत गर्नुभयो, टाइम फ्रेम मिलाउनु भयो, आफूसँग जो समय निकालेर पढ्नुभयो भने चाहिँ एनइसीको इक्जाम टफ चाहिँ छैन, तपाईँले चाहिँ क्र्याक गर्न सक्नुहुन्छ। हामीले रिजल्ट चाहिँ अहिलेको भ्यारिएसन स्टेप बाई स्टेप चाहिँ हाम्रो इन्क्रिज गरेको देखिन्छ। अर्को कुरा कस्तो भने यो थर्ड इक्जाम हुँदासम्म चाहिँ हाम्रो काउन्सिल को बुक पनि हाम्रो मार्केटमा एभाइलेबल भएको थियो। केही इनपुट चाहिँ हाम्रो बुकले गर्दा पनि जस रिजल्ट बढ्यो भन्ने कुरा मार्केटमा विद्यार्थीहरूले भनिरहेको पनि देखिन्छ। र युनिभर्सिटी अनुसार हेर्नुहुन्छ भने चाहिँ टियुको चाहिँ फर्स्टमा 46% थियो, त्यसपछि 41% भयो। त्यसपछि चाहिँ अहिले लेटेस्टमा चाहिँ 71.28%मा आइरहेछ। केयुको हेर्नुहुन्छ भने त्यही अहिले चाहिँ 63.91% आएर यो भ्यारिएसन देखिन्छ। तर फरेन कन्ट्रीहरूमा चाहिँ फरेन युनिभर्सिटीबाट पढेर आउने विद्यार्थीहरूको रिजल्ट चाहिँ एकदमै कम देखिन्छ। यो कारण के भने चाहिँ जस्तै अघि मैले तपाईँले 10वटा जुन च्याप्टरहरू देखाएँ त्यसमा चाहिँ जस्तै हाइड्रो पावरको टपिकहरू विभिन्न युनिभर्सिटी फरेन युनिभर्सिटीहरूमा पढाइन्न। हाम्रो त्यहाँबाट टपिकहरू च्याप्टरहरू जुन यहाँ एनएससीले राखेका छन् त्यहाँमध्ये कुनै च्याप्टरहरू विभिन्न युनिभर्सिटीहरूमा मिलिरहेको देखिन्न। सिलेबस नै उहाँहरूसँग नमिलेको, कुनै सब्जेक्टै नपढाइ भएको हुनाले चाहिँ उहाँलाई अलिकता टफ भएको देखिन्छ। त्यही भएर चाहिँ उहाँहरूको रिजल्ट अलिकता राम्रो नआउन सकेको चाहिँ त्यो पनि हुनसक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
त्यही भएर चाहिँ तर अब समग्र रूपमा चाहिँ यो रिजल्ट देखाएर एकदमै टफ छ इक्जाम, पास हुन सकिन्न, धेरै कम विद्यार्थी मात्र पास भएको भन्ने कुरा चाहिँ हामीले त्यो पोइन्ट आउट चाहिँ गर्न खोजेको होइन। तपाईँहरूले चाहिँ राम्रोसँग पढ्नुभयो, टाइम मिलाउनु भयो, पढ्नुभयो भने चाहिँ तपाईँले क्र्याक गर्न सक्नुहुन्छ। अब फरेन युनिभर्सिटीका विद्यार्थीले पनि अब सिलेबसमा रहेर आएर तपाईँले मिहिनेत गर्नुहुन्छ भने चाहिँ तपाईँले पनि क्र्याक गर्न सक्नुहुन्छ। अब समग्र रूपमा अहिले हेर्दाखेरि चाहिँ अब हाम्रो अन्डरस्ट्यान्डिङ अनुसार हामीले दिन सक्ने, तपाईँले भन्न सक्ने चाहिँ इफेक्टिभ लर्निङ चाहिँ कसरी हुनसक्छ, कसरी चाहिँ तपाईँलाई चाहिँ कुन फर्मेटमा पढेर चाहिँ तपाईँले एनइसीको इक्जाम चाहिँ क्र्याक गर्न सक्नुहुन्छ भन्ने चाहिँ केही हामी तपाईँले सजेसनहरू दिन चाहन्छु। अब हेर्दाखेरि चाहिँ अब कन्क्लुजन वानमा हेरौँ, हामीले समग्र रूपमा हामीले रिसर्च गर्दाखेरि बुझ्दाखेरि चाहिँ कन्क्लुजन वानमा हामीले के भेट्यौँ भने चाहिँ अब हामीले तपाईँले चाहिँ प्रत्येक हामी चाहिँ क्वेसन चाहिँ यति एनइसीको इक्जाम क्र्याक गर्नुहुन्छ भने तपाईँले चाहिँ डिटेल्ली पढ्नुपर्ने देखिन्छ। हरेक जतिवटा च्याप्टरहरू छन्, 10वटा च्याप्टरहरू देखाइयो अहिले, त्यसलाई चाहिँ तपाईँले डिटेल्ली पढ्नुपर्ने देखिन्छ। अब त्यो पढ्नुको लागि चाहिँ तपाईँसँग के हुनु पऱ्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँले कलेजहरूमा, युनिभर्सिटीहरूमा, विभिन्न फरेन युनिभर्सिटीमा पढ्नुभयो भने तपाईँसँग पास्ट नोटहरू होला, त्यो नोटहरूलाई कलेक्ट गर्नु पऱ्यो। त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। अर्को कुरा, तपाईँसँग त्यो युनिभर्सिटीमा, त्यो कलेजहरूमा पढ्दाखेरि तपाईँसँग टेक्स्टबुक होला, त्यसलाई पनि रेफरेन्समा लिनुहुन्छ। र अर्को कुरा, अर्को त्यो लिँदै तपाईँसँग साथमा के पनि हुनुपर्छ भने चाहिँ एउटा एनइसीमा स्ट्रिक्टली बेस्ड भएको एउटा बुक, मार्केटमा एभाइलेबल बुक पनि तपाईँको हातमा आफूसँग हुनुपर्छ। अर्को, अहिले त च्याट जिपिटी पनि आएको छ, त्यसबाट युज गर्न सक्नुहुन्छ। गुगलमा धेरै रिसोर्सहरू छ, अनलाइन रिसोर्सहरू, तपाईँले त्यहाँबाट पनि कभर गर्न सक्नुहुन्छ। होइन म चाहिँ अब सक्दैन, मेरो चाहिँ ब्याचलर लेभल अलिकता विक थियो, मैले चाहिँ पढ्न पाइनँ राम्रोसँग, मैले पढ्ने समय पनि पाएको छैन, मलाई चाहिँ एकदम प्रोपर गाइडेन्स चाहिन्छ भने तपाईँले प्रिपरेसन क्लास पनि लिन सक्नुहुन्छ होइन। विभिन्न इन्स्टिट्युटहरू खोलिरहेका पनि छन्। त्यही भएर चाहिँ अब अर्को कुरा, मेन कुरा भनेको तपाईँको रिभिजन रहन्छ। जति पढ्नुहुन्छ तर तपाईँले रिभिजन गर्नुहुन्न भने चाहिँ त्यसलाई तपाईँले भुल्दै जानुहुन्छ, फेरि तपाईँले त्यही भएर रिभिजन चाहिन्छ। मैले पनि तपाईँले एउटा इक्जाम्पल दिन्छु। मेरो एउटा साथी हुनुहुन्थ्यो ब्याचलरमा पढ्दाखेरि चाहिँ, उहाँ चाहिँ क्लासमा चाहिँ एकदमै एक्टिभ हुनुहुन्थ्यो। हाम्रो सरहरूले पढाउँदाखेरि एकदमै छिटो क्वेसनहरू दिँदाखेरि पनि छिटो सोल्भ गर्ने, भन्दाखेरि इन्ट्रेक्सन राम्रोसँग गर्ने, तर इक्जाममा उहाँको पास राम्रो भएको देखिन्थेन। कारण किन, उहाँ जुन क्लासमा पढ्नुहुन्थ्यो त्यसलाई चाहिँ रिभिजन गर्नुहुन्थेन होला सायद होइन। त्यही भएर चाहिँ तपाईँले जति पढ्नुहुन्छ त्यसलाई चाहिँ टाइम टु टाइम रिभिजन गर्नुहुन्छ भने तपाईँलाई याद हुन्छ, त्यो कुराहरूमा तपाईँले अलिकति बुझ्नुहुन्छ होइन, तपाईँले याद रहिरहन्छ। त्यसैले मेन कुरा भने तपाईँले रिभिजन, पढेको कुरालाई चाहिँ रिभाइज गरिराख्नु पर्ने हुन्छ। कन्क्लुजन 2मा चाहिँ कस्तो हुन्छ भने तपाईँले नोटहरू हेर्नुभयो, टेक्स्ट बुकहरू देख्नुभयो, तर इक्जामको टाइम फ्रेममा तपाईँसँग कम टाइम हुन्छ। त्यो टाइममा चाहिँ तपाईँले फेरि सबै टेक्स्ट बुक, पास नोटहरू हेरेर पल्टाएर बस्ने समय तपाईँसँग समय हुँदैन। त्यही भएर तपाईँले चाहिँ त्यो पास नोटहरू, टेक्स्ट बुकहरू, त्यहाँ तपाईँसँग हरेक रिसोर्सहरू, च्याट जिपिटी, गुगलहरू युज गर्दाखेरि तपाईँले चाहिँ आफ्नो एउटा नोट बनाउनुपर्छ। जुन तपाईँले नेपालीमा बुझ्नुहुन्छ भने नेपालीमा लेखेर बुझ्नुहोस्। अब हरेक जुन तपाईँको नेपालीको नेटिभ ल्याङ्ग्वेजहरू जुनमा बुझ्नुहुन्छ, तपाईँले चाहिँ एउटा आफ्नो आफ्नो पर्सनल चाहिँ तपाईँले एउटा नोट बनाउनुहोस् आफ्नो अन्डरस्ट्यान्डिङ अनुसार। अर्को कुरा भनेको अहिले चाहिँ एनइसीले धेरैलाई चाहिँ बुझ्नेमा के आएको छ भने चाहिँ अब 2 मार्क्समा चाहिँ 1 मार्क्सको क्वेसन सोधिरहेको छ, सायद 2 मार्क्सको क्वेसन सोध्दैन कि भन्ने छ। तर त्यो चाहिँ हुन सक्दैन। तपाईँको चाहिँ कस्तो नि, जतिवटा 2 मार्क्सको 20वटा क्वेसन छन्, त्यो चाहिँ 2 मार्क्स नै क्वेसन सोध्ने भन्ने प्रोभिजन नै छ। प्रोभिजन चाहिँ त्यही भएर चाहिँ तपाईँले चाहिँ अलिकता फर्मुलाहरू तपाईँले चाहिँ कलेक्ट गरेर राख्नु भने चाहिँ 2 मार्क्ससँग डिल गर्ने तपाईँसँग अलिक बढी क्यापेसिटी बिल्डअप हुन्छ। त्यही भएर 2 मार्क्सको फर्मुलाहरू चाहिँ तपाईँहरूसँग कलेक्ट गरेर राख्नुहोस्। अर्को कुरा, तपाईँसँग आफूसँग जतिवटा डाउट भए, जति डाउटहरू तपाईँसँग छ त्यो नोट डाउन गरेर तपाईँसँग आफ्ना सिनियरहरूसँग, टिचरहरूसँग, फ्रेन्डहरूसँग, सर्कल्सहरूसँग डिस्कसन गरेर त्यसको चाहिँ सोल्युसन खोज्नुहुन्छ भने चाहिँ त्यो पनि गर्न सकिने भयो। अर्को, कन्क्लुजन 3मा चाहिँ तपाईँले कन्क्लुजन 1 र कन्क्लुजन 2को कुराहरू सकिसक्नुभयो भने चाहिँ तपाईँले चाहिँ अब एनइसीको मोडल सेट अनुसार इक्जाम सेटहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफूले के पढेँ, के कति पढ्न बाँकी छ, मैले चाहिँ केमा अलिक बढी इनपुट दिनुपर्छ, मेरो के कुरा विक छ भन्ने कुरा तपाईँले यहाँबाट प्रश्न थाहा हुन्छ। त्यही भएर तपाईँले पढिसक्नुहुन्छ, कन्क्लुजन 1 र कन्क्लुजन 2लाई चाहिँ पढिसक्नुभयो, भ्याउनुभयो भने चाहिँ अब चाहिँ तपाईँले कन्क्लुजन 3मा चाहिँ तपाईँले त्यसमा चाहिँ एनइसीको मोडल सेट अनुसार चाहिँ क्वेसन फ्रेम भएको क्वेसनलाई चाहिँ प्र्याक्टिस गर्नु भने चाहिँ नलेज ग्याप कति छ, कति पढ्नुभयो, केमा तपाईँ बेस्ट हुनुहुन्छ भन्ने कुरा तपाईँले आफूलाई पनि इभ्यालुएसन गर्नको लागि त्यो सहजता हुन्छ।
अब अर्को कुरा नै पास क्वेसनहरू चाहिँ फ्रेम भएको देखिन्छ अहिलेको हेर्दाखेरि एनालाइसिस गर्दाखेरि चाहिँ। अनि त्यही भएर चाहिँ तपाईँले पास क्वेसनलाई करेक्ट गर्ने र त्यसलाई चाहिँ राम्रोसँग तयारी गर्नुपर्ने देखिन्छ। अब तपाईँले विभिन्न रिसोर्सहरू पनि तपाईँको गुगलमा अब अनलाइन प्लेटफर्ममा तपाईँको एभाइलेबल छ। जस्तै अब लिङ्कहरू हेर्नुहुन्छ भने चाहिँ हामीले यो सेसनको अन्त्यमा पनि तपाईँहरूलाई यो स्लाइडहरू तपाईँले प्रोभाइड गर्छौँ, त्यसमा पनि यो लिङ्कहरू हेर्नु होला। जस्तै टेक्स्ट बुकहरू प्रिफर गरेर रिफर गर्न सक्नुहुन्छ तपाईँले। सेन्ट फाउन्ड्रीहरू, इक्जाम भेडाहरू, इन्डिया बिक्सहरूबाट पनि क्वेसनहरू छ, त्यसबाट पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब जाउँ हामी चाहिँ हिन्ट र ट्रिक्सहरू एमसिक्यू। अब हाम्रो अघि नै हामीले अहिले एउटा कुरा आइरहेको नै छ। हामीले चाहिँ एनइसी चाहिँ एनइसीको इक्जाम चाहिँ एमसिक्यू बेस्ड छ भनेर चाहिँ हामीले भनि नै आइरहेका छौँ। र त्यही भएर चाहिँ हामीले एमसिक्यूसँग चाहिँ कसरी डिल गर्ने कुरा चाहिँ तपाईँहरूले सबैले बुझ्नुपर्छ। कसरी हामीले कस्तो क्वेसनहरू फ्रेम भइरहेको छ, एमसिक्यू आउँदाखेरि चाहिँ कसरी डिल गर्ने कुराहरू चाहिँ तपाईँले प्रोपर नलेज पनि राख्नुपर्ने हुन्छ। तपाईँले बुझ्नुभयो, तपाईँले पढ्नुभयो, डिटेल स्टडी गर्नुभयो, तर एमसिक्यू कसरी आइरहेछ, के आइरहेछ बुझ्नु भएन, त्यो फर्मेट बुझ्नु भएन भने अलिकति इफेक्टिभ स्टडी चाहिँ नहुनसक्छ। त्यही भएर जस्तै अब क्वेसन चाहिँ अब कोही चाहिँ स्ट्यान्डर्ड रिलेटेडहरू छन्। जस्तै यही क्वेसन नम्बर 1मा हेर्न सक्नुहुन्छ तपाईँले। एकोर्डिङ टु नेसनल बिल्डिङ कोड एनबिसी 109 1994 अनुसारको चाहिँ ब्रिकको साइज, स्ट्यान्डर्ड ब्रिक साइज चाहिँ कति छ भनेर सोधिरहेछ। यो जस्तै अब तपाईँले चाहिँ धेरै विद्यार्थीहरू चाहिँ जानेर पनि धेरै कुराहरू मिस्टेक गरेको देखिन्छ। त्यही भएर चाहिँ म सबै विद्यार्थीलाई जो हाम्रो यहाँ उपस्थित हुनुहुन्छ सबै पार्टिसिपेन्टहरूलाई पनि के आग्रह गर्छु भने चाहिँ तपाईँ इक्जाम दिन जाँदै हुनुहुन्छ, इक्जाममा बस्नु भएको छ नि, क्वेसन एकचोटि राम्रोसँग पढ्दाखेरि चाहिँ तपाईँ त्यहाँ धेरै कुरा डिफ्रेन्स पाउनु। तपाईँले पाउने क्वेसन एकचोटि पढ्ने बित्तिकै सिधै एन्सरमा जम्प नगर्नुहोस्। क्वेसनलाई बुझ्नु भएन एकचोटि रिपिट फेरि अर्कोचोटि पढ्नुहोस्। त्यस अलिकता क्वेसन पढ्नमा चाहिँ तपाईँ समय छुटाउने गर्नुहोस्। जस्तै अब यहाँ हेर्नुहोस्, अब एनबिसी 109 1994 भनेर भनिरहेछ, स्ट्यान्डर्ड ब्रिक साइज सोधिरहेछ भने चाहिँ यसको करेक्ट अप्सन चाहिँ अप्सन ए हुन्छ। त्यो भनेको 240 mm, 115 mm र 57 mm हुन्छ। अब यति अब तपाईँको अब हेर्नुहोस्, अब तपाईँले चाहिँ अप्सन बी पनि छ, अप्सन सी पनि छ, अप्सन डी पनि छ। तपाईँले चाहिँ पढ्दाखेरि चाहिँ अप्सन बी कतिखेर करेक्ट होला, अप्सन सी कतिखेर करेक्ट होला, अप्सन डी कतिखेर करेक्ट होला भन्ने कुरा पनि तपाईँसँग त्यो मेन्टालिटीमा हिँड्नुभयो भने चाहिँ तपाईँको अलिकता सहजता पनि बढी हुन्छ। जस्तै अब तपाईँको चाहिँ यति यो एनबिसी तपाईँको यसमा चाहिँ अब हाम्रो 200 एनबिसी 205 2012 दिएको भए चाहिँ तपाईँको अप्सन डी चाहिँ करेक्ट हुन्थ्यो। अब यदि यो क्वेसनमा चाहिँ तपाईँको जेनरल स्ट्यान्डर्ड साइज कति छ भनेर मात्र सोध्या भए चाहिँ अप्सन बी चाहिँ करेक्ट हुन्थ्यो भन्नाले चाहिँ मैले समग्र रूपमा के भन्न खोजेँ भने चाहिँ तपाईँले क्वेसन एउटा पढ्नुहुन्छ, त्यही अनुसारको एन्सर मात्र नहेर्नुहोस् कि एन्सरमा जे क्वेसन एन्सर जे भेटिन्छ त्यो एन्सर हुनको लागि चाहिँ क्वेसन के हुनुपर्छ भनेर पनि तपाईँले त्यसरी सोच्नु भयो भने चाहिँ अझै बढी इफेक्टिभ हुन्छ। तपाईँको प्रिपेरेसनलाई चाहिँ अलिक बढी अझै मद्दत मिल्छ। त्यसरी चाहिँ पढ्नु होला भन्ने आग्रह गर्छु। अर्को छ क्वेसन नम्बर 2मा जाउँ। अब यो क्वेसन चाहिँ अलिकति कन्सेप्सुअल र अलिक बेसिक नलेज रिलेटेड रहेको छ। यो क्वेसन चाहिँ तपाईँको हाम्रो इन्जिनियरिङ म्याटेरियल्सको मेकानिकल प्रोपर्टिजभित्रको क्वेसन फ्रेम भएको क्वेसन हो। यसमा हेर्दाखेरि चाहिँ अब तपाईँको कन्स्टेन्ट टेन्साइल लोड लाउँदाखेरि चाहिँ मेटलमा के अकर हुन्छ भनेर सोधिरहेछ। अब टेन्साइल लोड लाउँदाखेरि चाहिँ तपाईँले क्रिप अकर हुने गर्छ। तर यो क्वेसनमा यदि तपाईँको चाहिँ यदि यो क्वेसनमा तपाईँको साइक्लिक लोड लागिरहेछ भनेपछि त्यतिखेर चाहिँ फ्याटिक हुन्थ्यो होइन। अब यदि यो क्वेसनमा चाहिँ तपाईँको एबिलिटी अफ म्याटेरियल्स टु रेसिस्ट तपाईँको सक र इम्प्याक्ट भनेको भए चाहिँ क्वेसनमा तपाईँको इम्प्याक्ट हुन्थ्यो। अब यदि हार्डनेस हुनको लागि चाहिँ तपाईँको एबिलिटी अफ म्याटेरियल अब तपाईँको वेयर एन्ड टियरलाई अपोज गर्न सक्ने भनेको भए चाहिँ क्वेसनमा चाहिँ हार्डनेस हुन्थ्यो। भन्न खोजेर चाहिँ तपाईँको अप्सनहरू हेरेर पनि तपाईँले चाहिँ क्वेसनहरू फ्रेम गर्न सक्नुहुन्छ। अहिले एनइसीको क्वेसनहरू पास क्वेसनहरू हेर्दाखेरि पनि एकचोटि चाहिँ एउटा अप्सनलाई चाहिँ राखेर चाहिँ क्वेसन बनाएको छ भने चाहिँ अर्कोचोटि चाहिँ अर्को अप्सनलाई राखेर चाहिँ क्वेसन फ्रेम गरेको छ। त्यही भएर चाहिँ एनइसीको ओल्ड क्वेसन हेर्दाखेरि पनि प्रत्येक क्वेसनको अप्सनलाई पनि हेरेर यसको यो क्वेसन राख्दा यो एन्सर हुँदाखेरि चाहिँ क्वेसन के हुन्थ्यो भनेर त्यसरी पनि तपाईँले प्रोपर नलेज लिएर पढ्नु होला। ल अब अर्को क्वेसन जाउँ। अर्को क्वेसन जाँदाखेरि चाहिँ यो चाहिँ अलिकति न्युमेरिकल बेस्ड र अलिकति लोजिकल रहेको छ। 2 मार्क्स रिलेटेड भयो चाहिँ। यसमा हेर्दाखेरि चाहिँ अब यसमा सोधिरहेछ डिफ्रेन्ट बिट्विन म्याक्सिमम भोइड रेसियो र मिनिमम भोइड रेसियो भनिरहेछ। पहिला भोइड रेसियो भने चाहिँ बुझौँ।
अब भोइड रेसियो भने चाहिँ हामीले चाहिँ यो चाहिँ सोइल मेकानिक्स रिलेटेड, सोइल मेकानिक्स फाउन्डेसन च्याप्टर 2 रिलेटेड क्वेसन हो। अब भोइड रेसियो भनेको चाहिँ सिम्पली हामीले बुझ्ने गर्छौँ। अब त्यसमा चाहिँ तपाईँको एयर र वाटर भन्ने बुझ्ने गर्छौँ। तर अब हामी त हामीलाई समग्र रूपमा पढ्दाखेरि हामीलाई सानैबाट पढिरहेको हुन्छौँ कि एयर र तपाईँको वाटर भनेर त स्टेटहरू हो भनेर पढिरहेको हुन्छौँ। तर यो भोइड त्यसलाई कसरी भनिएको भने चाहिँ एउटा जस्तै सोलिड मास हुन्छ अथवा सोलिड हुन्छ, त्यसमा पोरस हुन्छ। पोरभित्र चाहिँ त्यसले पोरको पोरको जुन पोरको ग्याप हुन्छ, त्यो एयर र वाटरले ग्यापलाई फुलफिल गर्ने हुनाले चाहिँ त्यसलाई भोइड भनिएको। तर आफैमा त्यो वाटर वाटर त्यसको त्यो स्टेट भयो, वाटर एयर चाहिँ त्यो स्टेट भयो। र त्यसलाई चाहिँ कुनै पनि सोलिड मासमा चाहिँ त्यसको स्पेस अथवा त्यसमा पोरसमा चाहिँ त्यस पोरसलाई चाहिँ फिल गर्ने हुनाले, त्यसमा पास गर्ने हुनाले चाहिँ त्यसलाई चाहिँ भोइड भनिएको। भोइड भनेको जस्तै अब तपाईँको यहाँ चाहिँ क्वेसन के सोधिरहेको छ, डिफ्रेन्स बिट्विन द म्याक्सिमम भोइड रेसियो र मिनिमम भोइड रेसियो अफ सेन्ड कति दिइरहेको छ, 0.3। अब म्याक्सिमम भोइड रेसियो चाहिँ कुन बेला हुन्छ, जस्तै तपाईँको चाहिँ कुनै पनि सोइलमा लुज छ भने चाहिँ लुज स्टेटमा छ अथवा लुज छ भने चाहिँ त्यसमा चाहिँ त्यो कति हुने हो, त्यो चाहिँ बढी पोरस हुने भयो। त्यसमा चाहिँ एयर वाटर चाहिँ बढी पास हुने भयो, त्यो चाहिँ लुज स्टेटमा हो। लुज स्टेट हुने भनेको पोरोसिटी चाहिँ बढी हुनु भयो। पोरोसिटी बढी हुनु भनेको चाहिँ भोइड रेसियो बढी हुने भयो। त्यही भएर चाहिँ म्याक्सिमम भोइड रेसियो कतिखेर हुन्छ, लुज स्टेटमा हुँदाखेरि चाहिँ तपाईँको म्याक्सिमम भोइड रेसियो हुन्छ। त्यसरी कन्सेप्ट चाहिँ तपाईँले क्लियर गर्न सक्नु पऱ्यो। अब तपाईँ यदि मिनिमम भोइड रेसियो चाहिँ तपाईँको डेन्स सोइल छ भने चाहिँ त्यतिखेर डेन्स सोइल छ, डेन्स स्यान्ड छ भने त्यतिखेर चाहिँ मिनिमम भोइड रेसियो हुने भयो। अब यो क्वेसनमा के सोधिरहेको छ, म्याक्सिमम भोइड रेसियो र मिनिमम भोइड रेसियोको डिफ्रेन्स भनेको 0.3 दिइरहेछ। अब रिलेटिभ डेन्सिटी भनेको 66.6% दिइरहेछ र भोइड रेसियो भनेको चाहिँ 0.4 दिइरहेछ भने चाहिँ तपाईँको अब लुजेज स्टेटमा चाहिँ कति हुन्छ भनेर सोध्यो। अब यहाँ क्वेसन तपाईँले यदि कन्सेप्ट लगाउनु भएन, लोजिकल हुनु भएन चाहिँ लुजेस्ट स्टेट सोधिरहेको छ यहाँ। अब यो लुजेस्ट स्टेट भनेको तपाईँको म्याक्सिमम भोइड रेसियो भनेको इम्याक्स भयो। त यहाँ हेर्नुहोस्, मैले यहाँ तपाईँको एउटा यहाँ क्वेसन यहाँ हामीले फर्मुला राखिदिएको छौँ। त्यहाँ आइडी भनेको चाहिँ तपाईँको रिलेटिभ डेन्सिटी भयो, इम्याक्स माइनस इ मिनिमम ओपन इम्याक्स माइनस इ मिनिमम भनेर छ। अब क्वेसनले नै माथि भनिरहेछ डिफ्रेन्स बिट्विन द इ म्याक्सिमम र इ मिनिमम भनेको 0.3 दिइरहेछ। इ म्याक्सिमम निकाल्नु पर्नेछ। लुज स्टेट भनेको चाहिँ म्याक्सिमम भोइड रेसियो हो, इ म्याक्सिमम निकाल्नु पर्नेछ। इ भनेको चाहिँ 0.4 दिइरहेको हुन्छ। अब विद्यार्थीलाई सबै, अब क्वेसन जाँदाखेरि चाहिँ विद्यार्थीलाई सबै थाहा छ, यो पनि थाहा छ, तर कसैले चाहिँ के राखिदिन्छ भने आइडीको ठाउँमा चाहिँ 66.6% राखिदिन्छ। अब त्यो चाहिँ त्यसपछि क्यालकुलेट गर्दाखेरि एन्सर चाहिँ ठ्याक्कै यो जति अप्सन दिइरहेको छ त्यसमा फ्रेम हुँदैन। त्यो ठाउँमा चाहिँ के राख्नुपर्छ, 0.66.6% 0.666 राख्नुहुन्छ नि। आइडीको भ्याल्यु चाहिँ 0.666 राख्नुहुन्छ। अनि इम्याक्स माइनस इको ठाउँमा चाहिँ 0.4 राख्नुहुन्छ र इम्याक्स माइनस इ मिनिमम ठाउँमा 0.3 राख्नुहुन्छ भने चाहिँ तपाईँको एन्सर चाहिँ 0.6 आउँछ। यसरी चाहिँ तपाईँले क्वेसन डिल गर्दाखेरि अलिकति कन्सेप्सुअल पनि हुनु पर्यो र प्रोपर क्वेसनले के सोधिरहेछ भन्ने कुरा पनि तपाईँले स्पष्ट भएर तब मात्र क्वेसनमा डिल गर्न जानु पर्यो है त। ल अब अर्को क्वेसन रहेको छ। अब यो पनि अलिकति तपाईँको फन्डामेन्टल रेगुलेसन रिलेटेड रहेको छ, अलिकति फन्डामेन्टल नलेज रिलेटेड क्वेसन रहेको छ। यसमा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ फेनेटिक लाइनमा चाहिँ कति हुन्छ भन्ने कुराहरू क्वेसन सोधिरहेको छ। हाइड्रोस्ट्याटिक प्रेसर भनेको चाहिँ वाटरले दिने प्रेसर नै हो। अब फेनेटिक लाइन भनेको कस्तो भने चाहिँ कुनै पनि तपाईँको ड्याम हुन्छ, ड्याम स्ट्रक्चरमा चाहिँ तपाईँको वाटर सिपेज हुँदाखेरि बन्ने लाइनलाई चाहिँ जुन लाइनबाट चाहिँ वाटर चाहिँ पासेस हुन्छ त्यो लाइनलाई चाहिँ फेनेटिक लाइन भनिन्छ। अब यो क्वेसन हेर्दाखेरि, समग्र क्वेसन हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब यो फेनेटिक लाइनमा चाहिँ तपाईँको हाइड्रोस्ट्याटिक प्रेसर र एटमोस्फियर प्रेसर चाहिँ बराबर हुने गर्छ, यसमा चाहिँ इक्वल हुने गर्छ। तर यो जस्तै फेनेटिक लाइनभन्दा माथिको पोर्सनमा चाहिँ तपाईँको त्यो पोर्सनमा चाहिँ एटमोस्फियर प्रेसर बढी हुन्छ हाइड्रोस्ट्याटिक प्रेसरमा भने चाहिँ फेनेटिक लाइनभन्दा तलको पोर्सनमा चाहिँ तपाईँको त्यो पोर्सनमा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर बढी हुन्छ र एटमोस्फियर कम हुन्छ। यसरी तपाईँले क्वेसनलाई चाहिँ अलिकता बियोन्ड सोच्नुभयो भने चाहिँ तपाईँको अब एउटै क्वेसनले के सोधिरहेछ, अब फेनेटिक लाइनमा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर के हुन्छ भनेर सोधिरहेछ होइन। त्यो मात्र सोध्नु भने चाहिँ यो भनेपछि त तपाईँको के हुन्छ, इक्वल टु एटमोस्फियर प्रेसर हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा छ। तर यसको माथि के हुन्छ र तल के हुन्छ भन्ने कुरा पनि तपाईँ प्रोपर बुझ्नुभयो, प्रोपर बुझेर जानुभयो र त्यसरी एमसिक्यू डिल गर्नुभयो भने चाहिँ र त्यस्तो त्यो रिलेटेड क्वेसन आउनुभयो भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
अर्को जाँदाखेरि चाहिँ अब हेड लस यो चाहिँ अब तपाईँको वाटर रिसोर्स रिलेटेड क्वेसन रहेको छ। यसमा चाहिँ हेड लस इन ट्रान्स भनिरहेछ, अफ पाइप भनिरहेछ, द्याट अफ एक्जिस्ट भनेर कति हुन्छ भनेर सोधिरहेछ। अब इन्ट्रान्समा चाहिँ तपाईँको हेड लस भनेको 0.5 V²/2G हुन्छ भने चाहिँ एक्जिटमा चाहिँ V²/2G हुन्छ। यसको दुइटैको तपाईँको रेसियो लिनुहुन्छ नि, हेड लस इन ट्रान्स टु दि हेड लस अफ एक्जिस्ट भनेको 0.5 आउँछ, त्यो भनेको 1.1। अब कस्तो नि, हेड लस इन ट्रान्स भनेको वान हाफ बाई अब तपाईँको चाहिँ हेड लस अफ एक्जिट हुन्छ। यसरी चाहिँ तपाईँले क्वेसनहरू डिल गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन जाउँ। तपाईँको चाहिँ यसमा यो क्वेसनमा छ क्यारी ओभर मुभमेन्ट भनिरहेछ। क्यारी ओभर सबभन्दा पहिला चाहिँ तपाईँले क्वेसन डिल गर्नुभन्दा अगाडि चाहिँ क्यारी ओभर मुभमेन्ट भन्ने चाहिँ के हो बुझ्नुभयो भने चाहिँ क्यारी जस्तै अब एउटा पोइन्टमा चाहिँ तपाईँले मुभमेन्ट लगाइराख्नु भएको छ नि, अर्को पोइन्टमा चाहिँ त्यो त्यो मुभमेन्ट लाउँदा कति मुभमेन्ट एक्जिस्ट हुन्छ, त्योलाई चाहिँ क्यारी ओभर मुभमेन्ट भन्छ नि। अब क्यारी ओभर मुभमेन्ट भन्छ जस्तै यो क्वेसनमा चाहिँ तपाईँको जस्तै अब यो एम पोर्सनमा चाहिँ यो ए पोइन्टमा चाहिँ एम लाउँदाखेरि यदि यसमा चाहिँ अब रोलर र हिन्ज हुन्छ भने चाहिँ त्यो पोर्सनमा चाहिँ तपाईँको 0 हुन्छ होइन, त्यसरी बुझ्नुपर्ने हुन्छ। तर यदि यही ठाउँमा चाहिँ तपाईँको बी पोर्सनमा चाहिँ तपाईँको चाहिँ हाम्रो फ्लेक्जिबल अब रिजिड भइदियो भने चाहिँ अब त्यो अब यहाँ चाहिँ के छ, यो चाहिँ अहिले अहिले चाहिँ तपाईँको रिजिड छ, त्यो केसमा चाहिँ 0 हुने भयो। यदि यहाँ चाहिँ फिक्स यदि बी पोइन्टमा चाहिँ फिक्स भइदिएको भए चाहिँ तपाईँको त्यो केसमा के हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसरी बुझ्नुभयो भने चाहिँ तपाईँले क्वेसन फ्रेम गर्न सक्नुहुन्छ। यो क्वेसनमा चाहिँ अहिले यहाँ चाहिँ कस्तो, यो क्वेसनमा चाहिँ तपाईँले अब यहाँ क्यारी ओभर मुभमेन्ट बी पोइन्टमा कति हुन्छ भनेर हेर्नुभयो भने चाहिँ यसमा चाहिँ 0 हुन्छ। तर अब यदि तपाईँ अब यही क्वेसनमा चाहिँ तपाईँ क्यारी ओभर फ्याक्टर कति हुन्छ भने सोध्न सक्छ। क्यारी ओभर फ्याक्टर भनेको चाहिँ अब बी पोइन्टमा कति मुभमेन्ट प्रोड्युस भयो र कति मुभमेन्ट लाउँदाखेरि चाहिँ ए पोइन्टमा कति मुभमेन्ट लाउँदाखेरि बी पोइन्टमा कति प्रोड्युस भयो, त्यसको रेसियो लिँदाखेरि चाहिँ क्यारी ओभर फ्याक्टर आउने भयो त। यसरी तपाईँले भेरिएसन डिफ्रेन्ट क्वेसनलाई धेरै तरिकाले हेर्नुहुन्छ भने चाहिँ त्यसरी क्वेसन तपाईँले डिल गर्न सक्नुहुन्छ। अब चाहिँ यो क्वेसनमा चाहिँ रिलेसन बिट्विन द स्लोप र म्याक्सिमम बेन्डिङ मुभमेन्ट रिलेटेड सोधिरहेको छ क्वेसनहरू। यसमा चाहिँ तपाईँको कस्तो छ भने चाहिँ तपाईँले यस्तो धेरै कन्सेप्सुअल बेस्ड भएर सोध्नु सक्नुहुन्छ र सिम्पली तपाईँले एउटा रिलेसन मात्र याद गरेर पनि यो क्वेसनहरू डिल गर्न सक्नुहुन्छ। जस्तै हाम्रो डिफ्रेन्सिएसन अफ dm/dx इक्वल टु स्लोप भन्ने छ। यदि तपाईँको स्लोपको भ्याल्यु 0 राख्नुहुन्छ भने चाहिँ यो पोर्सनमा dm/dx को भ्याल्यु चाहिँ म्याक्सिमम हुन्छ भनेपछि के भयो त, इन्भर्सली प्रोपोर्सन हुने भयो। त्यही भएर चाहिँ अब स्लोपको भ्याल्यु मिनिमम हुँदाखेरि चाहिँ मोमेन्टको भ्याल्यु चाहिँ बेन्डिङ मोमेन्टको भ्याल्यु चाहिँ एकदमै बढी म्याक्सिमम देखिन्छ। त्यो भएर चाहिँ इन्भर्सली प्रोपोर्सन एउटा भन्न खोजेर चाहिँ तपाईँले सिम्पली एउटा तपाईँको रिलेसन सानो रिलेसन तपाईँले याद गर्दाखेरि पनि तपाईँले क्वेसनहरू डिल गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन रहेको छ। अब यो चाहिँ अब अलिकति स्ट्यान्डर्ड कोड र कन्सेप्सुअल रिलेटेड रहेको छ। जस्तै कस्तो छ नि, कुन कम्बिनेसन चाहिँ पोसिबल हुँदैन भनेर क्वेसनले सोधिरहेछ भने चाहिँ एउटा कुरा चाहिँ तपाईँले के बुझ्नुपर्ने हुन्छ नि, विन्ड लोड र अर्थक्वेक लोड चाहिँ सधैँ एउटै ठाउँमा फ्रेम हुँदैन। त्यही भएर चाहिँ यो कुरा चाहिँ त्यसमा चाहिँ आउँदैन। त्यही भएर तपाईँको विन्ड लोड र अर्थक्वेक लोड सँगै चाहिँ राखेको जुन कम्बिनेसन छ त्यो चाहिँ एकुरेट हुँदैन, त्यो चाहिँ पोसिबल हुँदैन। जस्तै यहाँ माथि सुरुमा ए अप्सनमा छ डेड लोड भनिरहेछ, इम्पोज लोड आइएल भनिरहेछ। इम्पोज लोड भन्दा त्यो भनेको लाइभ लोड भयो र विन्ड लोड भनिरहेको छ, यो पनि करेक्ट हुन्छ। अर्को डेड लोड, इम्पोज लोड र अर्थक्वेक लोड भनिरहेको छ, यो पनि करेक्ट हुने भयो। तर यो अप्सन सीमा के छ, डेड लोड छ, विन्ड लोड छ, अर्थक्वेक लोड छ भने यो चाहिँ पोसिबल हुँदैन। भने विन्ड लोड र अर्थक्वेक लोड दुइटै सँगै आउन सक्दैन कहिले पनि। त्यो क्वेसनहरू चाहिँ त्यो कम्बिनेसन चाहिँ भ्यालिड हुँदैन। त्यसरी हुँदा जस्तै अब यो क्वेसनमा नि तपाईँले अब डेड लोडको लाइभ लोडको भ्यालु दियो र कति हुन्छ एक्चुअल लोड भनेर सोध्यो भने चाहिँ तपाईँले यहाँ भित्रमा यो जुन रिलेसनहरू छ यो रिलेसनमा जुन भ्यालु चाहिँ म्याक्सिमम आउँछ त्यसलाई चाहिँ लिनुपर्ने हुन्छ। भन्नाले यही रिलेटेड क्वेसनहरू भेरिएसनहरू सोध्न सक्छ। तपाईँले अलिकता कन्सेप्सुअल भएर पढ्नुभयो र तपाईँले अप्सनलाई पनि रिलेट गरेर क्वेसनमा डिल गर्न सक्नुभयो भने चाहिँ तपाईँलाई अलिक सहज हुन्छ। अब जाउँ क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा चाहिँ अब इम्पर्भिबल लेयर भनिरहेछ। अब एउटा कुरा तपाईँले चाहिँ इम्पर्भिबल लेयर भनेको चाहिँ, पर्भिबल लेयर भनेको चाहिँ पानी पास हुन सक्ने, इम्पर्भिबल लेयर भनेको चाहिँ पानी नै पास नहुन सक्ने या फ्लो नहुन सक्ने लेयर भनेर सोधिरहेछ। अब यसले के क्वेसन भने इम्पर्भिबल लेयर अब सोइल बिलो द ग्राउन्ड द्याट नाइदर कन्टेन्ट नट ट्रान्समिट वाटर इज कल्ड भनेर सोधिरहेछ। अब तपाईँले चाहिँ
के बुझ्नुपर्ने हुन्छ भने चाहिँ जस्तै एक्युफायर भने चाहिँ यस्तो हो जसले चाहिँ तपाईँले चाहिँ वाटरलाई चाहिँ कन्टेनमेन्ट गर्छ, ट्रान्सफर पनि गर्छ। यो अब यसको इक्जाम्पल एक्युफायरको इक्जाम्पल लिनुहुन्छ भने चाहिँ तपाईँको कोर्स साइन हुन्छ। जस्तै अब एक्युक्लुड भने चाहिँ कस्तो हुन्छ नि, यसले वाटर चाहिँ कन्टेन गर्छ, तर यसले चाहिँ वाटरलाई चाहिँ तपाईँको ट्रान्सफर गर्ने क्यापेसिटी यसमा हुँदैन एक्युक्लुडमा चाहिँ, होइन। अब यो भनेको जस्तै यसको तपाईँको एन्सर लिने चाहिँ तपाईँ यसको इक्जाम्पल चाहिँ क्ले लिन सक्नुहुन्छ। जस्तै अब जस्तै जुन यो एक्युफायर छ, एक्युफायर भनेको चाहिँ यसले चाहिँ वाटर पनि कन्टेन गर्छ र यसले वाटर पनि ट्रान्सफर गर्छ। जस्तै यसको इक्जाम्पल लिनुहुन्छ तपाईँले चाहिँ जस्तै यो भने एक्युफायर भनेको चाहिँ तपाईँको वाटर कन्टेन गर्ने, वाटर पनि ट्रान्सफर गर्ने चाहिँ एक्युफायर भयो भने चाहिँ अब एक्युफ्युज भनेको चाहिँ अब जस्तै एक्युफ्युज जुन यसको अप्सन सीमा छ, त्यसको अप्सन चाहिँ त्यसको इक्जाम्पल चाहिँ तपाईँ रक लिन सक्नुहुन्छ। यसले यो रकले चाहिँ न तपाईँको वाटर कन्टेन गर्छ, न चाहिँ तपाईँको वाटर ट्रान्सफर गर्छ। भने हाम्रो क्वेसनले के सोधिरहेछ, नाइदर कन्टेन वाटर नट ट्रान्सफर भने चाहिँ के हो, क्वेसन नम्बर अप्सन चाहिँ सी भयो। जुन चाहिँ रकले के गर्छ भने तपाईँको न त पानी ट्रान्सफर गर्छ, न त पानी स्टोर गर्छ। त्यही भएर चाहिँ तपाईँ क्वेसन अप्सन चाहिँ सी चाहिँ करेक्ट भयो। त्यो भन्नाले तपाईँले चाहिँ अप्सनहरूलाई चाहिँ रिलेट गरेर अप्सनलाई पनि कन्सेप्सन बुझ्न सक्नु भने चाहिँ भोलि त्यो क्वेसन रिलेटेड अप्सन सोध्यो भने चाहिँ त्यसलाई चाहिँ रिलेटेड गरेर चाहिँ क्वेसन एन्सर तपाईँले क्वेसन डिल गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब यसमा चाहिँ डिस्ट्रिब्युसन इफिसियन्सी भनेर सोधिरहेछ, डिफ्रेन्ट डेप्थहरू दिइरहेछ, होइन। तपाईँले चाहिँ यसलाई चाहिँ कसरी डिल गर्न सक्नुहुन्छ, सबभन्दा पहिला चाहिँ डिस्ट्रिब्युसन इफिसियन्सी भनेर बुझ्नु पऱ्यो। कस्तो तपाईँको क्यानलबाट तपाईँको फिल्डमा आउँदाखेरि त्यो फिल्डमा आइसकेको पानी चाहिँ तपाईँको जुन एक्चुअल फिल्डमा छ त्यो कति इफिसियन्सीले चाहिँ डिस्ट्रिब्युट भइरहेछ, त्यो कुरा चाहिँ सोधिरहेको छ। यसमा चाहिँ अब तपाईँको यसको फर्मुला चाहिँ त्यो डिस्ट्रिब्युसन इफिसियन्सी बराबर 1 माइनस स्मल डी बाई क्यापिटल डी हुन्छ इन्टु 100% हुन्छ। यो क्यापिटल डी भनेको मिन डेप्थ हो। यो भनेको जस्तै तपाईँको 1.1 cm र 1.8 cm दिएको छ, यसको एभरेज लिनुहुन्छ भने चाहिँ क्यापिटल डी आउँछ। अनि अर्को स्मल डी भनेको चाहिँ जस्तै तपाईँको 1.1 छ, 1.1लाई चाहिँ तपाईँले जुन मिन डेप्थ लिनुभयो त्यसले चाहिँ सब्ट्र्याक्ट गरेर निकाल्नुहुन्छ भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँको डेभिएसन मिन डेप्थ आउँछ, डी आउँछ। यसरी तपाईँले क्वेसन फर्मुला जान्नुभयो भने चाहिँ फर्मुलामा तपाईँले आफ्नो क्यालकुलेट गरेको भ्यालु राख्नुभयो भने चाहिँ तपाईँले ठ्याक्कै सिम्पली सल्भ हुने क्वेसन, यसरी पनि क्वेसन सोधिरहेको हुन्छ। अर्को अब यो क्वेसन रहेको छ, यो पनि इरिगेसनबाट क्वेसन रहेको छ। यो क्वेसन पनि तपाईँको अब एक्चुअल एभाइलेबल वाटर प्लान्टमा चाहिँ के हुन्छ भन्ने कुरा हो। यो अलिक कन्सेप्सुअल क्वेसन रहेको छ। जस्तै अब के हुन्छ भने चाहिँ तपाईँको वाटरमा जस्तै अब तपाईँको नि सोइलमा चाहिँ क्यापिलरी वाटर तपाईँको चाहिँ क्यापिलरी वाटरमा चाहिँ तपाईँको मोइस्चर र तपाईँको एभाइलेबल वाटर चाहिँ रहेको हुन्छ। अब एभाइलेबल वाटरले जस्तै तपाईँको चाहिँ फिल्डमा रहेको सबैलाई चाहिँ युज गर्न सक्ने उसले चाहिँ फिल्डमा चाहिँ आफ्नो जस्तै अब तपाईँको चाहिँ बेसिक लेभलसम्म रहेको वाटरलाई चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट भन्ने भयो। त्योभन्दा तल भयो भने चाहिँ उसले चाहिँ के लेभलसम्म सर्भाइभ गर्छ, तर पर्मानेन्ट विल्टिङ पोइन्टभन्दा तल जान्छ भने चाहिँ त्यो वाटर चाहिँ डेथ हुन्छ। हाइड्रोस्कोपिक वाटर भनेको चाहिँ हाइड्रोस्कोपिक वाटर भनेको चाहिँ जुन वाटर चाहिँ त्यो वाटर चाहिँ प्लान्टले चाहिँ युजै गर्दैन। अब मोइस्चर भनेको चाहिँ त्योमा मोइस्चर हुन्छ, मोइस्चर कन्टेन्टको कुरा आयो। क्यापिलरी वाटर भनेको चाहिँ क्यापिलरी वाटरमा चाहिँ तपाईँको एभाइलेबल वाटर र तपाईँको मोइस्चरको वाटर दुइटै पढ्ने भयो। जस्तो एभाइलेबल वाटर भनेको चाहिँ त्यो जसले जुन वाटर जुनले चाहिँ प्लान्टले चाहिँ आफूलाई ग्रो हुनको लागि युज गर्ने वाटरलाई चाहिँ एभाइलेबल वाटर हुने भयो। यसको करेक्ट अप्सन चाहिँ एभाइलेबल वाटर हुने भयो। अब क्वेसन नम्बर 12मा जाउँ। यो चाहिँ हाइड्रो पावरबाट क्वेसन रहेको छ। यसमा चाहिँ के सोधिरहेको छ, स्मल रिजर्भायर अन अ लार्ज ड्याम ह्याभिङ द स्मल क्यापेसिटी एन्ड हेज अ लार्ज इन्फ्लो रेट भनेर सोधिरहेछ र यसको ट्र्याप इफिसियन्सी के होला भनेर सोधिरहेछ। अब स्मल रिजर्भायर छ भने चाहिँ यसको क्यापेसिटी भनेको चाहिँ कम हुने भयो र अब यदि तपाईँको चाहिँ लार्ज ड्याम छ भने चाहिँ के हुने भयो, तपाईँको इन्फ्लो भनेको चाहिँ बढी हुने भयो। भनेपछि चाहिँ तपाईँ यहाँ हाम्रो एउटा सिम्पली तपाईँलाई हामीले रिलेसन नै दिएको छौँ होइन। तपाईँको ट्र्याप इफिसियन्सी भनेको फङ्सन अफ के हो र क्यापेसिटी बाई इन्फ्लो भयो। क्यापेसिटी बाई इन्फ्लो भनेको चाहिँ क्यापेसिटी फ्याक्टर पनि भनिन्छ यसलाई। यदि अब तपाईँको क्यापेसिटीको भ्याल्यु चाहिँ कम छ, इन्फ्लोको भ्याल्यु चाहिँ बढी छ भने चाहिँ क्यापेसिटी रेसियोको भ्याल्यु चाहिँ कम आउने भयो।
जस्तै अब तपाईँको क्यापेसिटी भ्यालु चाहिँ 5 छ, इन्फ्लोको भ्यालु 10 छ भने चाहिँ एन्सर कति आउने भयो, 0.5 आउने भयो। यदि क्यापेसिटीको भ्यालु 10 छ, इन्फ्लोको भ्यालु 5 छ भने चाहिँ 2 आउने भयो। भनेपछि क्यापेसिटीको भ्यालु चाहिँ यहाँ यो क्वेसनको अनुसार के छ, स्मल रिजर्भर भनिरहेको छ। स्मल रिजर्भर भने चाहिँ क्यापेसिटी कम भयो र तपाईँको चाहिँ के भनिरहेछ, लार्ज इन्फ्लो भनिरहेछ। इन्फ्लो भने चाहिँ बढी छ भने चाहिँ यसको भ्यालु चाहिँ कम आउने भयो। अब यसको यदि तपाईँ क्यापेसिटी इन्फ्लोको भ्यालु चाहिँ कम छ भने चाहिँ के भयो, ट्राफिक एफिसिएन्सीको भ्यालु पनि कम आउने भयो। त्यही भएर के भयो, बी अप्सन, यसको करेक्ट अप्सन चाहिँ बी हुने भयो है त। यसै चाहिँ तपाईँले अलिकति कन्सेप्चुअल रहेर पनि, लोजिकल रहेर पनि एउटा रिलेसन, सिम्पली एउटा रिलेसन याद गरेर पनि तपाईँले लजिक र कन्सेप्चुअल चाहिँ डिल गर्न सक्नुहुन्छ है त। अब यो क्वेसन रहेको छ, यसमा चाहिँ अब डिजाइन स्पिड दिइरहेछ, भीको भ्यालु चाहिँ दिइरहेछ 60 किलोमिटर पर आवर। यो चाहिँ ट्रान्सपोर्टेसन इन रिलेटेड क्वेसन रहेको छ। च्याप्टर 9 हाम्रो एनएससीको अनुसार चाहिँ च्याप्टर 9बाट क्वेसन फ्रेम भएको हो। यसमा चाहिँ तपाईँको भीको भ्यालु चाहिँ 60 किलोमिटर पर आवरमा भयो। सुपर इलिभेसन ईको भ्यालु निकाल भनेर भनिरहेछ र तपाईँको रेडियस आर भनेको चाहिँ आर 150 दिइरहेछ। भनिरहेछ भने चाहिँ अब तपाईँको यसमा चाहिँ ईको भ्यालु निकाल भनिरहेछ। सिम्पली चाहिँ कस्तो नि, तपाईँले एउटा रिलेसन याद गर्नुभयो भने चाहिँ त्यही रिलेसनलाई चाहिँ तपाईँले युज गरेर चाहिँ भेरियस फर्मुलाहरू ड्रिभ गर्न सक्नुहुन्छ। भन्नाले एउटा जेनरल फर्मुला याद गर्नुभयो भने चाहिँ तपाईँले त्यहाँबाट हरेक फर्मुला चाहिँ रिलेट गर्न सक्नुहुन्छ। यो क्वेसनमा चाहिँ त्यसरी हामीले तपाईँलाई बुझाउन खोजेका छौँ। जस्तै अब तपाईँले सिम्पली सेन्ट्रिफ्युगल फोर्सको फर्मुलाहरू mv²/r भनेर याद गर्नुभयो भने चाहिँ जस्तै एमको ठाउँमा तपाईँले वेट राख्नुभयो, वेट भनेको चाहिँ mg भयो। अब यसमा चाहिँ एमको भ्यालु राख्नुहुन्छ, वेट बाई जी भयो भने चाहिँ अब तपाईँको सेन्ट्रिफ्युगल फोर्सको भ्यालु चाहिँ w_v²/gr हुने भयो। यसरी चाहिँ यो क्वेसन हुने भयो भने चाहिँ तपाईँको सेन्ट्रिफ्युगल फोर्स बाई तपाईँको वेटको रेसियो भयो। वेट भने चाहिँ तपाईँको सेन्ट्रिफ्युगल रेसियो भनिन्छ, त्यो भनेको v²/gr भयो। त्यसरी भयो। यो चाहिँ सेन्ट्रिफ्युगल रेसियो भनेको ई प्लस एफ भनेर जनाइन्छ। यसरी तपाईँको सेन्ट्रिफ्युगल फोर्सबाट चाहिँ तपाईँको v²/gr प्लस इएफ भनेर फर्मुला त्यसरी ड्राइभ गर्न सकिन्छ। भने तपाईँले एउटा जेनरल फर्मुला याद गर्नुभयो भने चाहिँ त्यहाँबाट तपाईँले अरू फर्मुलाहरू तपाईँले निकाल्न सक्नुहुन्छ। त्यही भएर जेनरल फर्मुला याद गरे पनि तपाईँले अरू फर्मुलाहरू याद गरिराख्नुपर्ने कुरा हुँदैन है। यसरी गर्न सक्नुहुन्छ। जस्तै यो क्वेसनमा चाहिँ भीको ठाउँमा चाहिँ जस्तै तपाईँको किलोमिटर पर आवरमा दिइरहेछ। यसलाई चाहिँ अब मिटर पर सेकेन्डमा लिनुहुन्छ भने 60/3.6मा गर्नु भने चाहिँ भीको भ्यालु आउँछ। आरको भ्यालु दिइरहेछ, जीको भ्यालु दिइरहेछ। अनि एफको भ्यालु चाहिँ तपाईँको 0.15 राख्नुहुन्छ भने चाहिँ ईको भ्यालु चाहिँ अब तपाईँ 0.038 आउँछ। यसरी तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। भन्न खोजेको चाहिँ तपाईँले सिम्पली एउटा जेनरल फर्मुलाहरू याद गरेर चाहिँ त्यहाँबाट तपाईँले भेरियस फर्मुलाहरू निकाल्न सक्नुहुन्छ। जस्तै अब यो जस्तै मैले भने अघि नै सेन्टिमिटर फोर्स बराबर mv²/gr भयो। अब एमको ठाउँमा चाहिँ वेट राख्नुहुन्छ भने वेट भनेको चाहिँ एमजी हो। अनि यहाँ चाहिँ के हुने भयो, वेट v²/gr हुने भयो। अब यति अब तपाईँको पी बाई वेट भनेको चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ सेन्ट्रिफ्युगल रेसियो भन्छन्। सेन्ट्रिफ्युगल रेसियो भनेको ई प्लस एफ हो। यसरी भेरिएसन भयो। अनि यहाँ चाहिँ कति आयो, v²/g आयो। योबाट यो फर्मुला ड्राइभ भयो। त्यसरी चाहिँ एउटा जेनरल फर्मुला राख्नुभयो भने चाहिँ त्यहाँ तपाईँले अरू फर्मुलाहरू निकाल्न सक्नुहुन्छ। त्यसरी पनि तपाईँले न्युमेरिकल अब फर्मुलाहरू तपाईँले याद गर्दाखेरि त्यसरी एउटा जेनरल फर्मुला याद गर्नुभयो भने अरू फर्मुलाहरू निकाल्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूले जति हामीसँग यहाँ क्वेसनहरू तपाईँहरूले हामीलाई राख्नुभएको छ, त्यहाँ हाम्रो अथरहरूसँग, अरू सरहरूसँग तपाईँले त्यो क्वेसनहरू चाहिँ लिन सक्नुहुन्छ। अब यहाँ क्वेसनहरू तपाईँले के राख्नु भएको छ, हामी हेरेर तपाईँलाई चाहिँ एन्सर दिन्छौँ। हेलो सर, सुनिरहेको छ सर आवाज? सुनिरहेको छ त। अरू हाम्रो सरहरूलाई पनि क्वेसन आएको होला है? यहाँ एउटा क्वेसन चाहिँ सर, कन्सेप्चुअल क्वेसनलाई कसरी डिल गर्ने भनेर भन्नुभएको छ अङ्कित डिओजीले। हजुर, अघि नै हामीले भन्यौँ कन्सेप्सुअल क्वेसनहरूलाई चाहिँ तपाईँले चाहिँ अब त्यसको सबभन्दा पहिला त हामीले अघि नै तपाईँले फर्मेटहरू नै बताइ नै रहेका छौँ होइन। पहिला सबभन्दा पहिला चाहिँ डिटेल स्टडी नै गर्नुपर्छ। तपाईँले डिटेल स्टडी गर्नुहोस्। हामीले भन्यौँ तपाईँसँग युनिभर्सिटीमा पढाइ भएका जुन नोटहरू छन्, जुन बुकहरू छन्, जुन टेक्स्ट बुकहरू छन् र अहिले तपाईँसँग क्विक तयारी गर्ने जुन किताब एनएससीमा मोडल सेटमा रहेका छन्, त्यो कन्सेप्ट त्यहाँबाट तपाईँले
त्यहाँबाट पढेर मात्र तपाईँले कन्सेप्ट गेन गर्न सक्नुहुन्छ। सर्वप्रथम त तपाईँले सिधै एमसिक्यूबाट पढेर एमसिक्यू मात्र सोल्भ गरेर जान्छु भनेर त्यहाँबाट चाहिँ कन्सेप्ट लिन सक्नुहुन्न। कन्सेप्ट क्लियर गर्नको लागि तपाईँ सबैभन्दा पहिला चाहिँ हरेक तपाईँको आफ्नो टेक्स्ट बुकहरू, ब्याचलर लेभलमा पढाइरहेका नोटहरू र अहिले मार्केटमा उपलब्ध भएका तपाईँले चाहिँ बुकहरू लिएर चाहिँ त्यहाँबाट चाहिँ कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ। अरू साथीहरूले पनि क्वेसन केही छ भने तपाईँहरूले सोध्नु पऱ्यो। उहाँहरू चाहिँ 10,000 एमसिक्यू क्वेसन भन्ने जुन बुक छ त्यसको अथर हुनुहुन्छ। एकजना हाम्रो सङ्गीत सर हुनुहुन्छ, अनि हाम्रो एकदम सिनियर सर, मेरो पनि उहाँले मलाई पनि पढाउनु भएको छ, आरके श्रेष्ठ सर पनि हुनुहुन्छ। तपाईँहरूलाई केही क्वेसन छ भने त्यो बुकसँग रिलेटेड पनि तपाईँहरू सोध्न सक्नुहुन्छ। तपाईँहरू फेसबुकमा पनि अहिले लगभग 70-80जना चाहिँ त्यहाँ पनि लाइभ हुनुहुन्छ। तपाईँहरूले फेसबुकमा पनि क्वेसन सोध्न सक्नुहुन्छ। एकजना साथीले क्वेसन सोध्नु भएको छ, डिजाइन प्रोसिड्युरहरू कस्तो खाले क्वेसनलाई फोकस गर्ने भन्नुभएको छ। फेसबुकमा उहाँको क्वेसन छ। अनि यहाँ जुममा हुने साथीहरूले पनि यहाँ क्वेसन एन्सर सेसनमा आफ्नो क्वेसन राख्नु होला है त। सरले सुन्नुभयो, एउटा क्वेसन छ, डिजाइन प्रोसिड्युरहरूको कस्तो खाले क्वेसनलाई फोकस गर्ने भन्नुभएको छ एक्जामको लागि। हजुर सर, डिजाइन प्रोसिडर पनि त्यही हो। तपाईँले चाहिँ अब विभिन्न अब हामीले पढ्दाखेरि चाहिँ इन्जिनियरिङ कोर्सहरूमा विभिन्न सब्जेक्टहरू पढ्दाखेरि पनि तपाईँले भेरियस पढ्नु स्टेपहरू पनि पढ्नुभयो होला। त्यसमा तपाईँले ल्याबोरेटरीहरूमा पनि देख्नु भएको होला होइन। त्यसरी चाहिँ अब तपाईँको कस्तो भने त्यसलाई स्पेसिफिक तपाईँले चाहिँ अब कस्तो हुन्छ नि, हामीले अहिले जुन एनएससीको क्वेसनहरू हेर्नुहुन्छ नि, त्यसमा चाहिँ तपाईँको स्ट्यान्डर्डमा रहेर चाहिँ क्वेसन सोधिरहेको हुन्छ। डिजाइन प्रोसिडर चाहिँ तपाईँले आफूले पढेको जति कन्टेन्टहरू छ, जति ब्याचलर लेभलमा कन्सेप्टहरू छ त्यहीबाट सोधिरहेको हुन्छ होइन। अब त्यो कसरी याद गर्ने भन्ने कुरा चाहिँ कस्तो छ भने तपाईँले आफूले चाहिँ त्योबाट मेन कुरा भनेको त कन्सेप्टै लिने हो। कन्सेप्ट लिनुहुन्छ भने तपाईँले आफैले त्यस्ता क्वेसनहरू चाहिँ डिल गर्न सक्नुहुन्छ। एकजना सिड भन्ने साथी हुनुहुन्छ, विच टेक्स्ट बुक इज बेस्ट फर एनएससी एक्जाम एन्ड हाउ टु स्टार्ट प्रिपरेसन भन्नुहुन्छ एकजना साथीले। हजुर, अब तपाईँले अब मार्केटमा किताबहरू हेर्नुहुन्छ भने हामीले चाहिँ कस्तो छ भने हाम्रो किताब चाहिँ हामीले सर्वप्रथम सबैभन्दा फर्स्ट नै निकाल्न सक्थ्यौँ हामीले त्यो किताब चाहिँ। तर हामीले चाहिँ किताब अब मार्केटमा क्वेसनहरू कस्तो आउँछ, कसरी फ्रेम हुनसक्छ र विद्यार्थीहरूले कस्तो बुक रुचाउन सक्छ भन्ने चाहिँ हामीले स्टडी गरेर 2-3 वर्ष स्टडी गरेर चाहिँ त्यसमा काम गरेर चाहिँ अहिले मार्केटमा हामीले एभाइलेबल गरेका छौँ। तपाईँहरू आफै पनि इन्जिनियर हुनुहुन्छ, तपाईँले कुन किताब ठिक छ कुन किताब ठिक छैन भन्ने कुरा तपाईँले फिडब्याक लिएर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ हामी छौँ भनेर चाहिँ हामीले हाम्रै किताब भन्दा पनि तपाईँले बुझेर मार्केट स्टडी गरेर तपाईँले विभिन्न किताबहरू हुन्छ लिन सक्नुहुन्छ। तर हाम्रो किताब चाहिँ अहिले नि देखाएँ, अहिले यहाँ हाम्रो सेसनमा नि सरहरू हुनुहुन्छ, एकदमै हामी जुनियरदेखि एकदमै सिनियर सर, एकदम प्रोफेसर सर, एकदमै सरकारी औदामा धेरै उच्च औदामा काम गरिराख्नु भएको सरदेखि हामी यङ टिम मिलेर चाहिँ एउटा कलेक्टिभली एउटा राम्रो बुक लेखेका छौँ जुन मार्केटमा तपाईँले पाउनुहुन्छ। त्यसमा चाहिँ विद्यार्थीले खोजेको हरेक टपिक हरेक कुराहरू चाहिँ त्यहाँ एभाइलेबल छ। भनेपछि सरको कुरा सुन्दाखेरि त्यो जुन 10,000वटा क्वेसनको सङ्ग्रह भएको किताब पनि अध्ययन गर्नुभयो तपाईँहरूले, त्यसलाई पनि बेस मानेर भन्नुभयो भने अस्ति हजुर पनि अलिकति हल्ला पनि आएको थियो त्यसबाट धेरै क्वेसन पऱ्यो भनेर। त्यो त हुन त हजुर हल्ला होला, तर तपाईँहरूलाई लगभग समेटिन्छ भन्ने उहाँहरूको एउटा कन्फिडेन्स छ, त्यसरी पनि बुझौँ होला। हजुर सर हजुर। उम्। अरू साथीहरूको केही क्वेसन छ भने क्वेसन राख्नु पर्यो। अरू क्वेसन सरहरू पनि राख्नलाई हुनुहुन्छ हाम्रो। हिचकिचाउनु भएन। हामीले अँ, इन्जिनियरको व्यथा, अरूलाई के थाहा र मेरो ट्यालेन्ट.कमको प्लेटफर्मले रिक्वेस्ट गरेर उहाँहरूसँग सेसन राखेको हो। हामी सधैँ सधैँ उहाँहरूलाई रिक्वेस्ट गर्न पनि फेरि सक्दैनौँ, उहाँहरूको समय पनि मिल्दैन। तपाईँहरू फेसबुकमा हुने साथीहरूले पनि कमेन्ट गरेर आफ्नो क्वेसन राख्नु होला।
भोलि फेरि मैले यो चाहिँ जानिनँ, तपाईँहरूले चाहिँ अथरहरूलाई बोलाउनु भएको थियो भनेर हामीलाई सोद्धा चाहिँ हामीसँग त्यसको एन्सर नहुन सक्छ होइन। सञ्जीव थापाजीले भन्नुभएको छ, सर बुकको अथर्स भएको पेज देखाउनु न हजुरहरूको बुकको अरे। तपाईँहरूको कुन बुक हो र त्यसको अथर्सहरू को हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई सेयर गरिदिनुहोस् भन्ने चाहिँ सञ्जीव थापाजीको एउटा क्वेसन छ, जसको कारणले गर्दा उहाँहरू त्यो किन्न सक्नुहोस् भन्ने कुरा होला। ए हजुर सर सरसँग त्यो छ भने तपाईँले त्यो सेयर गरिदिनु पर्यो। हजुर सर त्यो छ सर हामीसँग, हामी तपाईँहरूलाई सेयर गर्छौँ है सर। सेयर भयो सर किताब। सेयर भइरहेछ। अङ्कित डिओजीले भन्नुभयो, सर बुकको नाम भनिदिनु भन्नुहुन्छ। नाम चाहिँ सिभिल इन्जिनियरिङ लाइसेन्सिङ एक्जामिनेसन, अनि अथरहरूको चाहिँ तल डिटेल छ। त्यो हेरिटेज पब्लिसर एन्ड डिस्ट्रिब्युटर प्राइभेट लिमिटेडले चाहिँ पब्लिस गरेको रहेछ यो बुक। यो चाहिँ मोटै बुक छ जस्तो छ। म चाहिँ अलिक पुरानो भइसकेँ, यो पढ्न छोडेको धेरै भयो, त्यो भएर पनि मैले तपाईँहरूलाई त्यसरी नै बुझाएँ। अङ्कित डिओजीले त्यो पनि बुझ्नु होला भन्ने मलाई लाग्यो। अनि अरू साथीहरूको केही क्वेसन त्योसँग सम्बन्धित रह्यो भने हामीलाई फेरि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको यो नेटवर्कमा भएको साथीहरूले उहाँहरूलाई चाहिँ कनेक्ट गराइदिन्छौँ, अनि उहाँहरूले चाहिँ तपाईँहरूको एन्सर फेरि दिनुहुन्छ। एकजना यहाँ त क्वेसनहरू चाहिँ अब बल्ल बल्ल साथीहरू अलिकति एक्टिभ हुनु पऱ्यो, क्वेसन सोध्न थाल्नुभयो। साथीहरूलाई पनि टाइम लाग्छ। त्यो भएको कारणले गर्दा अब मैले क्वेसन लिन्छु, सरले त्यसको एन्सर भनिदिनु पऱ्यो है त। यहाँ अरू सरहरू पनि हुनुहुन्छ होला सर। रोशन श्रेष्ठजीले इलेक्ट्रिकलको बुक किन पाइँदैन भन्नुहुन्छ। अब यो चाहिँ सिभिलको सरहरू भएको कारणले गर्दा इलेक्ट्रिकलको त अहिले यहाँ डिस्कसन भएन जस्तो लाग्यो होइन। हजुर हजुर सर सिभिल र सिभिल एन्ड रुरलको नेपाल इन्जिनियरिङ काउन्सिलको एक्जाममा सेम क्वेसन आउँछ कि के फरक क्वेसन आउँछ भनेर रविकान्तजीले एउटा क्वेसन सोध्नु भएको छ। त्यो तपाईँहरूलाई जानकारी छ भने त्यसको एन्सर दिनु। हजुर हामीले त्यो हेर्दाखेरि चाहिँ तपाईँको क्वेसनहरू चाहिँ एउटा एउटा दुइटा पोर्सन चाहिँ मलाई लाग्छ अलिकता फरक देखिएको, तर अब क्वेसन चाहिँ त्यहाँ त्यो जस्तै अब यहाँ अरू क्वेसन चाहिँ तपाईँको यो हाम्रै जुन अहिले हामीले देखायौँ 10वटा च्याप्टर त्यही रिलेटेड सोधेको, र बाँकी तपाईँको जुन जुन सिभिल एन्ड रुलरमा छ कन्टेन्टहरू त्यही अनुसार चाहिँ राखेको छ। तर अलिकता मलाई लाग्छ फरक हुन्छ जस्तो लाग्छ मलाई, तर मलाई पनि यो डिटेलली धेरै कुरा चाहिँ थाहा भएन है सर। अनि सञ्जीव थापाजीले यही किताब किन्नु भएको रहेछ, अनि उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ अरे। उहाँलाई चाहिँ यो किताब मन परेको छ भनेर पनि उहाँले चाहिँ लेख्नु भएको छ है त। हजुर धन्यवाद। उहाँको त्यो एउटा चाहिँ कम्प्लिमेन्ट जस्तो पनि भयो। हजुर अर्को एकजना सिड भन्ने साथीले भन्नुभएको छ, सर अपकमिङ एक्जामको लागि यसको रिभाइज बुक नि आउँछ कि कसो हो भन्नुभएको छ। अब यसको रिभाइज बुकको बारेमा पनि तपाईँले भनिदिनु पर्यो। हजुर सर यो यसको रिभिजन चाहिँ हामीले अब अर्को एडिसन चाहिँ हाम्रो यो 10-15 दिनभित्रमा चाहिँ मार्केटमा एभाइलेबल हुन्छ सर। अहिले यो किताब चाहिँ एकदम सर्टेज छ। हामीले लगभग हाम्रो चाहिँ अहिले मार्केटको बेस्ट सेलर बुकमा पनि यो आएको छ। अहिले चाहिँ यो मार्केटमा सर्टेज छ। अबको 10-15 दिनभित्रमा चाहिँ रिभाइज एडिसन चाहिँ तपाईँले मार्केटमा देख्न पाउनुहुन्छ। बेस्ट सेलर बुकै भयो है। हजुर सर हजुर। अर्को एकजना यो बुकबाट त्यस्तो खासै क्वेसन परेन सुनेको सर भन्नुहुन्छ, समीर महतोले। अब उहाँको चाहिँ त्यो खालको कुरा रहेछ, त्यसलाई पनि तपाईँहरूले जस्टिफिकेसन दिनु पर्यो। अब क्वेसन कुनै बुकबाट 100% पर्छ नै भन्ने त के नै छ र। हामीले सधैँ यस्तो हुन्छ, अब हामीले जस्तै किताबै तपाईँले ब्याचलरकै किताबहरू पढ्नुहुन्छ भने पनि
अब त्यहीँबाट तपाईँले जुन जुन किताब पढ्नु जुन जुन क्वेसनहरू पढ्नुहुन्छ जुन त्यहाँबाट नै क्वेसन सोध्छ भन्ने कुरा चाहिँ हुन्न। तर किताबले चाहिँ तपाईँले कन्सेप्ट दिने हो कि कन्सेप्ट दिने हो, सिलेबस रहेर तपाईँलाई आइडिया दिने हो होइन। र क्वेसन नै त्यहाँबाट मलाई त हाम्रो विद्यार्थी धेरैले भन्नुहुन्छ 80% फस्यो भन्नुहुन्छ। हामीले हुँदा त धेरै रिसर्च गरेर धेरै टाइम लगाएर पास क्वेसनहरूलाई पनि एनालाइसिस गरेर नै किताब मार्केटमा निकालेको हो। तर हाम्रै किताबबाट सबै क्वेसन फ्रेम हुन्छ भन्ने कुरा 100% 100% स्योर पनि नहोला होइन। त्यही भएर चाहिँ अब मेन कुराहरू चाहिँ त्यहाँको कन्सेप्टहरू तपाईँले क्लियर गर्नु पऱ्यो। मैले अघि नै भने हाम्रो किताब चाहिँ एज अ रिफरेन्स लगेर यो जुन सर्ट ड्युरेसनमा तयारी गर्ने किताबलाई एज अ रिफरेन्स लगेर र अरू तपाईँसँग विभिन्न टेक्स्ट बुकहरू छन् मार्केटमा तपाईँसँग पुरानो टेक्स्ट बुकहरू छन्, तपाईँसँग पुरानो सरहरूले पढाउनु भएको नोटहरू छ भने त्यसलाई रिफर गर्दै तपाईँसँग जस्तै तपाईँको जुन एनएससीको जुन तपाईँले किताब कुन एउटा सिलेबसमा रहेको किताब किन्नुहुन्छ त्यसलाई पनि एउटा रिफरेन्स लगेर पढ्नु भने चाहिँ तपाईँले चाहिँ क्लियर गर्न सक्नुहुन्छ। र क्वेसन तपाईँले चाहिँ हरेक क्वेसन चाहिँ तपाईँले आफूले कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, हरेक क्वेसनसँग तपाईँ डिल गर्न सक्नुहुन्छ। अनि अर्को साथीले सोध्नु भएको छ, श्याम नाम छ उहाँको, एसएएम। उहाँ भन्नुहुन्छ क्वेसन सेट्स मोडल कहाँ पाइन्छ सर भन्नुहुन्छ। अब क्वेसन सेट पनि हाम्रो किताबमा पनि छ तपाईँको, पाँच हामीले सेटहरू त्यहाँबाट राखेका छौँ। अब मार्केटमा अब अलिकता हाम्रै अथरबाट पनि हामीले एउटा सेटहरू राखेको र 2 मार्क्स ओरिएन्टेड किताब पनि मार्केटमा छिट्टै आउनेवाला छ सर। एकजना साथीको क्वेसन छ, धेरै महिनादेखि उहाँ कन्फ्युजनमा हुनुहुन्छ र यसलाई चाहिँ तपाईँहरूले चिरिदिनु पर्यो। लाइसेन्स रिक्वायर्ड फर गभर्मेन्ट फिफ्थ लेभल अर नट, तपाईँको ब्याचलर यो इन्जिनियरिङको लाइसेन्स चाहिन्छ कि चाहिँदैन अरे फिफ्थ लेभलको लागि, उहाँ धेरै कन्फ्युजनमा हजुर हुनुहुन्छ हजुर भन्ने अघि नै क्वेसन हामीले छ। भन्यो सर त्यो फिफ्थ लेभलमा चाहिँ लाइसेन्सै भनेर चाहिँ तोकेको छैन। तपाईँले फर्म फिल गर्दा तपाईँले ब्याचलरको सर्टिफिकेटहरू राख्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ चाहिँदैन। तर तपाईँले क्र्याक गरिसक्नुभयो, तपाईँले इन्टरभ्यूमा चाहिँ अब माग्यो अथवा केही त्यही रिलेटेड सोध्यो भने चाहिँ तपाईँको त्यहाँसम्म चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ। र फर्म भर्दासम्म चाहिँ र इक्जाम दिनसम्म चाहिँ कुनै पनि इस्यु देखिन्न सर। पुष्प गौतमजीको एउटा क्वेसन छ, यो बुक मात्र पढ्ने नेपाल इन्जिनियरिङ काउन्सिलको एक्जाममा पास हुन सकिन्छ कि नै अरे। अब यो बुक मात्रै पढेर पास हुन सकिन्छ कि हजुर। सकिँदैन भन्ने उहाँको क्वेसन रहेछ। अब यस्तो हुन्छ सर, मैले अघि नै भने अब एउटा तपाईँको मैले मैले सधैँ नै सबैलाई भन्ने गर्छु, मान्छेको कति ट्यालेन्ट छ, उसले कति नलेज गेन गरेको छ, एउटा 2 घन्टाको इक्जामले त्यसलाई चाहिँ डिटर्माइन गर्न सक्छ मलाई लाग्दैन। र अर्को कुरा भनेको तपाईँको हामीले 4 वर्ष पढेको अवधिको समयको अवधिको कन्टेन्टहरू र त्यो कोर्सहरू त्यो एउटा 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 तपाईँको सिङ्गल बुकले कभर गर्छ भन्ने कुरा नि म मान्यता मान्दैन। तर हामीले चाहिँ म्याक्सिमम् कुराहरू के हुनसक्छ, कुन कन्टेन्टलाई बढी ध्यान दिन सक्छ, कुन काउन्सिलले चाहिँ रिफरेन्स मागेर क्वेसन राख्न सक्छ भनेर एकदमै रिसर्च गरेर 2-3 वर्ष लगाएर चाहिँ यो किताब लेखेका छौँ। र त्यसलाई तपाईँले रिफर गर्न सक्नुहुन्छ भने मार्केटमा अरू बुकभन्दा एभाइलेबल किताबभन्दा चाहिँ यो अलिकता बेटर हुनसक्छ, त्यो रूपमा चाहिँ म भन्न सक्छु। तर यसले नै क्वेसन सबै आउँछ यसले नै भन्न चाहिँ हामी पनि अब त्यो क्षमता राख्दैनौँ होइन। तर अब अरू कुरा हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ कन्सेप्ट क्लियर गर्नुहुन्छ भने चाहिँ तपाईँले पढिरहेको ब्याचलरमा पढिराख्नु भएको टेक्स्ट बुकहरू रिफर गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो नोटहरू बनाउनु भएको छ त्यो नोटहरू रिफर गर्न सक्नुहुन्छ। र यो किताब पनि तपाईँले पढ्नु भयो भने चाहिँ पास चाहिँ गर्न सक्नुहुन्छ। यो किताबबाट यो किताब मात्र मात्र तपाईँले हेर्न पाउनु भने नि हेर्नु पर्नुभयो, सबै पढ्नुभयो, एमसिक्यूहरू पनि यहाँको सबै रिफर गर्नुभयो, हेर्नुभयो भने चाहिँ। अर्को कुरा यो किताबको बेस्ट पार्ट के छ भने चाहिँ तपाईँले जस्तै अघि मैले देखाएँ प्रत्येक च्याप्टरमा चाहिँ सब च्याप्टर रिलेटेड क्वेसनहरू पनि छ। जस्तै तपाईँले थ्योरी पढ्नुहुन्छ सब च्याप्टरको, त्यो सब च्याप्टर रिलेटेड तपाईँको एमसिक्यूहरू पनि छ। त्यो त्यो गर्दाखेरि चाहिँ विद्यार्थीलाई चाहिँ के को जुन कुरा चाहिँ तपाईँको एमसिक्यूमा थ्योरीमा कभर भएको छैन, कन्सेप्ट दिन सकेको छैन, त्यो कुरा चाहिँ तपाईँको तपाईँको कभर चाहिँ तपाईँले एमसिक्यूले पनि गरेको छ भन्नाले ओभरअल जुन जुन कन्टेन्टहरू नपुगेको छ त्यो तपाईँको एमसिक्यूबाट पनि तपाईँले पुगाउनु विद्यार्थीलाई कन्सेप्ट दिने प्रयास गरेको छ। त्यही भएर चाहिँ अब मैले चाहिँ यो किताब पर्सनली किन्दाखेरि चाहिँ तपाईँले मलाई चाहिँ अब ढुक्कका साथ 50 मार्क ल्याएर पासै हुनुहुन्छ भन्ने चाहिँ हामी त्यो क्लेम गर्दैनौँ। तर मार्केटमा तपाईँले अरू किताबभन्दा चाहिँ फार बेटर चाहिँ पाउनुहुन्छ। अनि एकजना साथीको क्वेसन छ, समीर महतोजी हुनुहुन्छ, सर नेपालमा नि मास्टर्स गर्दा लाइसेन्स पर्दैन होला है भन्दै हुनुहुन्छ। मास्टर्स तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँलाई लाइसेन्स चाहिन्छ कि चाहिँदैन भन्ने कुराको चाहिँ यहाँ क्लियरिफिकेसन जस्तो हजुर हजुर अहिले चाहियो भन्ने। चाहिँ हजुर त्यो फर्म भर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ अहिले लाइसेन्सै मागेको देखिन्न। धेरै विद्यार्थी हामीले धेरै धेरै विद्यार्थी पनि हुनुहुन्छ
जो चाहिँ काउन्सिल इक्जाम दिइराख्नु भएको तर मास्टर्स पढिराख्नु भएको पनि हुनुहुन्छ। त्यो नेपालमा तपाईँले मास्टर्स पढ्नुहुन्छ भने चाहिँ अहिलेसम्म चाहिँ तपाईँलाई चाहिँ काउन्सिल मागेको चाहिँ देखिँदैन। अनि राजेश याम्फू राईको क्वेसन चाहिँ अघिकै क्वेसन छ, त्यो 4th र 5th लेभलमा चाहिँ चाहिन्छ कि चाहिँदैन भन्ने कुरा अझै क्लियर भएन भन्नुहुन्छ। अनि यो ए क्वेसन चाहिँ आरके सरसँग पो हो, सोध्छु भन्दै हुनुहुन्छ त उहाँ त। हजुर हजुर सर, उहाँ सरसँगै डिल गर्दा हुन्छ। सर हुनुहुन्छ कि हुनुहुन्न? आरके सर नमस्कार। उम्, उहाँ म्युट हुनुहुन्छ कि सर? हो हो म्युट उहाँ आउनुभयो। सर नमस्कार। हजुर नमस्कार, सुनिया छ? सुन्या छ हजुर। ए तप- हजुर, तपाईँको चाहिँ एकजना साथीको क्वेसन चाहिँ तपाईँलाई नै भनेर आयो। ए क्वेसन ल के छ भने 4th र 5th लेभलको लागि उहाँले चाहिँ भिड्नुभयो लोकसेवामा भने लाइसेन्स चाहिन्छ कि चाहिँदैन भन्ने क्वेसन छ। ए राजेश याम्फूजीको क्वेसन जस्तो लाग्यो होइन? हजुर हो। सोध्नु भएको रहेछ। यो चाहिँ 4th र 5th भनेको चाहिँ हाम्रो खास गरी सब इन्जिनियर त राजपत्र अनङ्कित तह भन्छौँ। 6 भन्दा माथि चाहिँ अहिले अधिकृत तह भन्छ। खास गरी पहिला चाहिँ 7th लेभल भन्दा माथि मात्रै राजपत्राङ्कित तह भनेर भनिन्थ्यो, गजेटेड श्रेणीमा काउन्ट हुन्थ्यो। त्योभन्दा तल चाहिँ नन गजेटेड हुन्छ। नन गजेटेडको लागि चाहिँ लाइसेन्स चाहिँदैन, गजेटेड लेभलको लागि मात्रै हो लाइसेन्स लिने चाहिँ। किनभने कस्तो हो भने नन गजेटेड लेभलले चाहिँ खास गरी गभर्मेन्ट सेक्टरमा सर्टिफाइड गर्नलाई त्यति अधिकार पाएको हुँदैन होइन। अफिसर लेभलबाट मात्रै त्यो सर्टिफाइड गर्ने अधिकार पाएको हुन्छ। त्यो हिसाबमा अहिले हाम्रोमा इन्जिनियरिङमा चाहिँ 4th र 5thको लागि लाइसेन्स चाहिँदैन। अब चाहिँ साथी ढुक्कै हुनुभयो भन्ने सायद कुरामा चाहिँ सायद क्लियर हुनुभयो होला, क्लियर क्लियर हुनुभयो होला। हुनुभयो होला उहाँले भनेपछि। हजुर आज हजुर। अनि अनि अरू अरू कुराहरू जस्तो हाम्रो सङ्गीत सरले त थुप्रै डिल पनि गर्नुभयो क्वेसनहरूमा, जस्तो यही क्वेसन मात्र पढेर पुग्छ कि अरू पनि पढ्नुपर्छ भन्ने कुराहरू थुप्रै साथीहरूको क्वेसन छ। म चाहिँ के भन्छु भने यो वास्तवमा यो चाहिँ एन्टिबायोटिक्सको क्याप्सुल हो हामीले निकालेको, बजारमा जुन निकालेको छौँ। यो तपाईँहरूले यसको सबै कुराहरू बुझ्न कहिलेकाहीँ के सोधिन्छ भने विभिन्न फोरममा मैले त अरू बुकको पनि डिल गर्दाखेरि होइन, अरू लोकसेवा आयोगका क्लासहरू अरू क्लासहरूमा पनि जाँदाखेरि चाहिँ अप्सन फरक भयो, एउटै क्वेसनको अप्सन फरक भयो। हुन त सङ्गीत सरले अघि सुरुमै त्यो क्वेसन डिल गर्ने बेलामा पनि भन्नुभयो, अप्सन फरक पारेर एउटै क्वेसनलाई पनि अप्सन फरक पारेर पनि दिएको हुन्छ कि त्यो कुराहरू परीक्षार्थीले चाहिँ नबुझिकन अनि सेम क्वेसन छ अप्सन कसरी फरक भयो भन्ने तरिकाले पनि भन्नुहुन्छ। मुख्य कुरा चाहिँ तपाईँले कन्सेप्ट बुझ्नु पर्यो। क्वेसन जहाँबाट आए पनि कन्सेप्ट बुझ्नु पर्यो, त्यो कन्सेप्ट अनुसारको। अनि त्यसपछि एबिसी चुज गर्नलाई पनि अलिकति चाहिँ त्यहाँनिर टिक पनि लगाउनु पर्यो। अब्जेक्टिभ क्वेसन भनेको वास्तवमा अब्जेक्टिभ क्वेसनको परीक्षा भनेको वर्ल्डको सबभन्दा टफ एक्जामिनेसन सिस्टम हो। हामीलाई भन्दाखेरि चाहिँ अप्सन त्यहीँ त हुन्छ नि भन्छौँ हामी कलेज पढ्दाखेरि। अब्जेक्टिभ त सबभन्दा सजिलो भनिन्थ्यो कि अप्सन, किनभने अप्सन त्यहीँ हुन्छ, सब्जेक्टिभमा भए त खोजेर लेख्नु पर्यो भन्ने हुन्थ्यो। तर अब्जेक्टिभ सिस्टम चाहिँ वास्तवमा वर्ल्डको सबभन्दा टफ एक्जामिनेसन सिस्टम हो। त्यो हिसाबमा कन्सेप्ट क्लियर भएर मात्र पनि हुँदैन, अब्जेक्टिभ क्वेसन डिल गर्ने प्र्याक्टिस पनि चाहिन्छ। त्यो हिसाबमा हामीले जुन यो लाइसेन्सिङको एक्जामिनेसनको लागि 10,000+ चाहिँ एमसिक्युजको जुन बुक पब्लिस गरेका छौँ, यो चाहिँ एउटा क्याप्सुल हो। वास्तवमा यसलाई तपाईँहरूले मजाले बुझ्नु भयो भने चाहिँ एक्जाम पास गर्नको लागि, सिभिल इन्जिनियरिङको लाइसेन्स एक्जाम पास गर्नको लागि चाहिँ इनफ नै हुन्छ। मैले यति नै राख्न चाहेँ। हजुर हस् सर, हजुरको अहिले अर्को प्रेजेन्टेसन पनि छ भन्नुभएको छ सङ्गीत सरले। के छ समय, के छ समय छैन भने नेक्स्ट डे गर्न पनि सकिन्छ, केही छैन।
अनि हजुरसँग समय छ भने त हामीलाई त के छ त, हामी त सिक्ने मान्छे पर्यौँ, हामी त सिक्न तयार छौँ। ठिक छ ठिक छ तपाईँको ठिक छ समय पो महत्त्वपूर्ण हुन्छ त। अहिले है फेसबुकमा हाम्रो 118 जना साथीहरू हुनुहुन्छ, त्यसपछि हजुर यता जुममा 21 जना साथीहरू हुनुहुन्छ। हामी हुन्छ नभए तपाईँलाई कन्टिन्यू सुन्न, गरौँला तपाईँको होइन आवाज सुन्नै बसिरहेछौँ। त्यो हो त्यो ठिक छ भएर नभए कन्टिन्यू गरौँ न केही भएन होइन हजुरले प्रोसिड गर्नुभयो भने हुन्छ। यहाँ अर्को क्वेसन हो एउटा के छ के भने, छ विदेशमा चाहिँ मास्टर्स गर्न चाहिँ लाइसेन्स चाहिन्छ कि चाहिँदैन भन्नुहुन्छ। यो कुरा धेरैचोटि धेरै फोरमहरू पनि सकेको छ सरले अथवा कसैले यसको यो सङ्गीत सरको प्रेजेन्टेसनमा पनि यहाँ आइसक्यो जस्तो लाग्छ मास्टर्स मात्रै गर्नको लागि चाहिँ लाइसेन्स चाहिँदैन प्र्याक्टिस गर्नको लागि हो कि लाइसेन्स भनेको चाहिँ इन्जिनियर लेखेर तपाईँले कुनै प्रोफेसनल काम गर्नको लागि हो खास गरी त्यो चाहिँ हो मास्टर्स मात्रै पढ्नको लागि त त्यो आवश्यक पर्दैन त्यो चाहिँ नभए पनि पाइन्छ पढ्नको लागि ल के छ त्यसो भए मेरो सेयर हजुर, गरौँ मेरो अब सरले चाहिँ सुरु गरिदिनु भयो भने सबैजनालाई सजिलो हुन्थ्यो होला। मेरो स्क्रिन सेयर गर्न मलाई कसरी अलाउ गर्नुहुन्छ अब हुन्छ होला सर। दिनुहोस् त सेयर स्क्रिन गरौँ हजुर हुन्छ। आयो कि नै आयो सर मेरो स्क्रिन सेयर भयो एकछिन है सर, यहाँ के समस्या भयो? म तपाईँलाई को होस्ट गरेँ। अब मिल्छ कि सर? अहिले मिलेको छैन। होइन होस्टले चाहिँ डिसेबल गरेको छ सेयर गर्न भनेर भन्छ मलाई हेर्नुहोस् त होस्ट डिसेबल पार्टिसिपेन्ट सेयर स्क्रिन सेयरिङ भन्छ मैले तपाईँलाई को होस्ट त बनाएँ। हजुर को होस्ट हुनुभएको छ सर? एक मिनट है म फेरि ओपन गरेँ है त आए जस्तो हो आयो अब आएको छ सर, आएको देखेँ छ। हजुर आएको छ है सुरु गरौँ हुन्छ सर, हस्। ल सम्पूर्ण साथीहरूमा पुनः म चाहिँ रामकुमार श्रेष्ठ म यो हाम्रो सिभिल इन्जिनियरिङ लाइसेन्स एक्जामिनेसनको बुकको पनि को अथर हुँ प्लस लोकसेवा आयोगका बुकहरू मैले चाहिँ अब सिभिल इन्जिनियरिङ सिभिल सब इन्जिनियरिङ एसिस्टेन्ट सब इन्जिनियरको लागि र यो सिरिजमै निकाल्नु पर्यो एउटा सेटै पुरै निकाल्नु पर्यो भनेर प्रकाशकले रिक्वेस्ट गरे अनुसारको अहिले चाहिँ यो उपसचिव र सहसचिवको प्रशासनतर्फको प्राविधिकको लागि हुने बुक समेत चाहिँ मैले त्यो चाहिँ सिङ्गल निकालेको छु सुनिरहनु हुने सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार गर्दै मैले चाहिँ यो खास गरी टेन्डरिङ प्रोसेस एन्ड कन्ट्र्याक्ट म्यानेजमेन्ट यो हाम्रो लाइसेन्सिङ एक्जामिनेसनको लागि पनि लास्ट च्याप्टरमा प्रोजेक्ट प्लानिङ एन्ड इम्प्लिमेन्टेसन भन्ने च्याप्टर अन्तर्गत छ भने हामीले चाहिँ यो अब कुनै पनि अवस्थामा हामीले जब इन्जिनियरिङ प्रोफेसन प्र्याक्टिस गर्छौँ इन्जिनियरिङ कामहरू गर्छौँ यो प्रक्रिया चाहिँ सबैको लागि चाहिने अवस्था र इन्जिनियरको डे टु डे ठोकिने काम भनेकै टेन्डरिङ प्रोसेस र कन्ट्र्याक्ट म्यानेजमेन्ट हो
यो कुरा चाहिँ थोरोली बुझ्न पनि जरुरी छ भन्ने हिसाबमा मैले चाहिँ सम्पूर्ण इन्जिनियर साथीहरूलाई यो बुझ्न पनि जरुरी छ के छ त प्रक्रिया। खास गरी हुन त हामीले यो गभर्मेन्ट प्रोसेसमा बढी युज गर्छौँ, तर हामीले प्राइभेट अर्गनाइजेसनहरूमा पनि यो प्रक्रिया फलो कतिपय साथीहरूले गर्नुभएको हुन्छ, गर्नुपर्ने पनि हुन्छ। त्यो भन्दै मैले चाहिँ टेन्डरिङ प्रोसेस एन्ड कन्ट्र्याक्ट म्यानेजमेन्टको बारेमा थोरै केही कुराहरू राख्नको लागि म अगाडि बढ्न चाहन्छु। यो एउटा अप्टिकल इल्युजनको छ। यहाँहरूले हेर्नुभयो भनेदेखि यो चक्का चक्का गोल घुमेको देखिन्छ, एउटादेखि अर्को अर्को हेर्दै गयो भनेदेखि घुमेको देखिन्छ। तर जब कुनै एउटा चक्काको बिचको सेन्ट्रोइडमा जुन ब्ल्याक होल छ त्यो होल हेरिराख्यो भनेदेखि त्यो सरेको देखिँदैन। यो वास्तवमा सरे चलेको छैन, तर यो चाहिँ घुमिराखेको जस्तो देखिन्छ। यो एउटा अप्टिकल इल्युजन। अर्को यस्तै अप्टिकल इल्युजनको अर्को फिगर छ, यो हेर्नुभयो भनेदेखि यो लाइन प्यारलल छ कि छैन भनेर मैले चाहिँ क्लासमा चाहिँ सोध्ने गर्छु। फिजिकल क्लास हो भने चाहिँ यहाँहरूले हेर्नुभयो भनेदेखि यो लाइन प्यारलल देखिँदैनन्, वास्तवमा लाइन प्यारलल छन् होइन। यसमा चाहिँ यसको यो जुन सर्कलहरू घुमेको छैन तर घुमेको देखिन्छ। यो चाहिँ लाइनहरू प्यारलल छन् तर प्यारलल देखिँदैन। भनाइको मतलब यो हाम्रो प्रोक्युरमेन्ट र कन्ट्र्याक्ट म्यानेजमेन्ट पनि कतिपय कुराहरू जे देखिन्छ त्यो नहुन सक्छ, वा जे रूपमा हो वास्तवमा जे हुनुपर्ने हो, जे वास्तविक हो त्यो रूपमा हामीले नबुझ्न सकिन्छ। त्यो हिसाबमा मैले चाहिँ अलिकति यहाँहरूलाई के हो त यो भनेर मात्रै इन्ट्रोडक्टरी पार्ट चाहिँ मात्रै लिन चाहिँ खोजेको हुँ। मैले आफ्नो प्रेजेन्टेसनमा थोरै प्रोक्युरमेन्टका साइकलका कुराहरू, बिडिङ प्रोसिड्युर, कन्ट्र्याक्ट म्यानेजमेन्ट र कन्सल्टिङ सर्भिसेसको अलिकति सर्टमा इन्ट्रोडक्सन र मिसेलिनियस टर्म्सहरूको बारेमा गरेर मैले छोटो प्रेजेन्टेसन चाहिँ तयार गरेको छु। र प्रोक्युरमेन्ट भन्ने बित्तिकै कुनै पनि गुड्स, सर्भिस र वर्क्स तीनवटा कुराहरूको निर्माण कार्य, परामर्श सेवा र माल सामानकोलाई चाहिँ एक्वायर गर्ने अर्थात् त्यसलाई चाहिँ रेन्टल सर्भिस लिने कुराहरूलाई नै हामी प्रोक्युरमेन्ट भनेर भन्छौँ। नेपालीमा यसलाई खरिद भनेर भन्छौँ। प्रोक्युरमेन्ट अफ वर्क्स, प्रोक्युरमेन्ट अफ गुड्स र प्रोक्युरमेन्ट अफ कन्सल्टिङ सर्भिसेस। र यो चाहिँ खास गरी हामीले पोसिबल कस्टलाई कस्टभित्र आउने गरिकन र पर्चेजरको चाहिँ निड्सलाई मिट हुने गरिकन त्यसको क्वालिटी, क्वान्टिटी, टाइम र लोकेसन फिक्स गरेर हामीले चाहिँ खरिदको प्रक्रिया अगाडि बढाउँछौँ। निर्माण कार्य भन्यो भनेदेखि कुनै पनि कुराहरू निर्माण गर्ने, भत्काउने, मर्मत सम्मार गर्ने होइन, लगायतको खन्ने, ठड्याउने, बनाउने, उपकरण मालसामान जडान गर्ने सम्मको कार्यहरूलाई बुझिन्छ। यसले चाहिँ कस्तो भने जस्तो हामीले ट्रान्सफर्मर मात्रै कुनै ट्रान्सफर्मर मात्रै खरिद गर्नु पर्यो भने चाहिँ त्यो फेरि माल सामानतर्फ जान्छ, सप्लाईमा जान्छ। तर ट्रान्सफर्मर किनेर त्यसलाई जडान पनि गर्नु पर्यो भने चाहिँ त्यो फेरि निर्माणमा जान्छ। पाइपलाइन पनि पाइप मात्रै किन्नु पर्यो भने चाहिँ हाम्रो त्यो माल सामानमा जान्छ, गुड्समा जान्छ। र किनेर त्यसलाई फेरि हामीले बिछ्याउने, लेइङ एन्ड जोइन्टिङ पनि गर्नु पर्यो भने चाहिँ त्यो निर्माणको तर्फ चाहिँ जान्छ। किनभने निर्माण र गुड्सको चाहिँ वर्क्स र गुड्सको फेरि फरक फरक क्राइटेरिया छ क्या, त्यसको एप्रुभ गर्नेदेखि त्यसको प्रक्रियाहरू पनि फरक फरक छन्। त्यो अलिकति बुझ्न जरुरी छ। र अब कम्पोनेन्ट्स अफ प्रोक्युरमेन्ट भन्यो भने त के कम्पोनेन्ट चाहिँ इन्भल्भ हुन्छ प्रोक्युरमेन्ट गर्दाखेरि भने पहिलो कुरो त पिपुल भनेको चाहिँ त्यसमा काम गर्ने टेक्निकल पर्सनहरू होला, प्रशासनिक मान्छेहरू होला, एप्रुभ गर्ने मान्छे होला, त्यसको होइन प्रक्रिया सुरु गर्नु पर्यो, बजारबाट लिनु पर्यो, त्यो पहिला व्यक्ति नै इन्भल्भ हुने भयो। त्यसपछि प्रोसेस इन्भल्भ हुन्छ, प्रोसेस ओरिएन्टेड कुरा पनि हो। प्रोक्युरमेन्ट भनेको चाहिँ कस्तो भनेदेखि फेरि यो चाहिँ वान वे सिस्टम जस्तो पनि हो। तपाईँले कुनै सामान खरिद गर्नको लागि सूचना निकाल्नुभयो, ठेक्काको लय स्वीकृत गर्नुभयो, लागत इस्टिमेट स्वीकृत गर्नुभयो, त्यसको सूचना निकाल्नुभयो। अब कुनै कुरा मिस्टेक रहेछ भने त्यसलाई फेरि अब सच्याएर अर्को सूचना निकाल्नुपर्छ कि त, अर्थात् त्यसैमा हामी चाहिँ फेरि अगाडि बढाएर सच्याएर बढ्न चाहिँ मिल्दैन। फेरि त्यो किसिमको हुनाले यो अलिक वान वे सिस्टम पनि हो र प्रोसेस फलो गर्नुपर्ने हुन्छ भने पेपर वर्क पनि मिलाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ। र अब यसका कानुनी प्रावधानहरू हामीले कुनै पनि कुरा चाहिँ प्रोक्युर गर्नु पर्यो भनेदेखि केमा आधारित रहन्छन् भन्दा सार्वजनिक खरिद ऐन, पब्लिक प्रोक्युरमेन्ट एक्ट 2063, सार्वजनिक खरिद नियमावली 2064, पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन, त्यस्तै आर्थिक कार्यविधि तथा उत्तरदायित्व 2076,
त्यसको नियमावली 2077, बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 थियो। अहिले अस्ति भर्खरै यो मङ्सिर ताका मात्रै 2078 पनि स्वीकृत भएको छ अर्थ मन्त्रालयबाट बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड। त्यस्तै हरेक वर्षको बजेट वक्तव्य, त्यसको कार्यान्वयन गर्ने मार्गदर्शन, अनि विभागहरूको आफ्नो परिपत्र निर्देशन, सार्वजनिक खरिद अनुगमन कार्यालय पिपिएमओको गाइडलाइन र कतिपय अवस्थामा डोनर पार्टनरहरूले पनि भनेका कुराहरूलाई डोनर पार्टनरको गाइडलाइन पनि प्रयोग गर्नुपर्ने हुन्छ डोनर फन्डिङ प्रोजेक्टहरूमा। जस्तो वर्ल्ड ब्याङ्क, एडिबी लगायत हाम्रा जो डोनर हुनुहुन्छ, डोनरको चाहिँ प्रोजेक्ट इम्प्लिमेन्ट गर्दाखेरि हाम्रो सार्वजनिक खरिद ऐन 2063 को दफा 67 नै भनेको छ कि उनीहरूको गाइडलाइन अनुसार हामी खरिद गर्न सक्छौँ भनेर त्यो कुराहरू खुल्ला गरिदिएको छ भने अन्य बेस्ट प्र्याक्टिसलाई पनि आधार मानेर हामीले चाहिँ खरिदका प्रक्रियाहरू अगाडि बढाउन सक्छौँ। र प्रोक्युरमेन्ट चाहिँ बजारमा हामीलाई कस्तो सामग्री चाहियो, कस्तो खालको काम चाहियो, बजारमा त्यो उपलब्ध छ कि छैन भनेदेखि लिएर गएर त्यसलाई चाहिँ खरिद गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने सम्मको एउटा जुन साइकल हुन्छ त्यसलाई चाहिँ प्रोक्युरमेन्ट साइकल भनेर भनिन्छ। प्रोक्युरमेन्ट साइकल भनेपछि यो प्रोसेस अफ प्रोक्युरमेन्ट पनि हो। जस्तो अब प्लानिङबाट सुरु भएर चाहिँ यो चाहिँ सबभन्दा पहिला प्रोक्युरमेन्ट प्लानिङ हुने भयो, कहाँ कस्तो सामान होइन के को लागि चाहिने, पहिला त आफूलाई आवश्यकता आइडेन्टिफाई हो कि यो भनेको प्रोक्युरमेन्ट प्लानिङ भनेको चाहिँ। त्यसपछि हामीले रिक्वायर्ड डिफाइनिङ गर्नु पर्यो होइन, त्यसमा कस्तो खालको सामान चाहिएको हो, कति क्वान्टिटी चाहिएको हो होइन, कस्तो कस्तो भेन्डरहरू बजारमा एभाइलेबल छन्, ती कुराहरू, स्पिड अफ सर्भिस, त्यसको कस्टका कुराहरू होइन, यी कुराहरूलाई हामीले चाहिँ रिक्वायर्ड डिफाइनिङ गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामीले चाहिँ टेन्डर नोटिस प्रकाशन गर्नुपर्ने हुन्छ। लागत एस्टिमेट स्वीकृत गरेर बिड डकुमेन्टहरू तयार गरेपछि मात्रै हामीले अनि बोलपत्र सूचना, हामी जुन पत्र पत्रिकामा देख्छौँ बोलपत्र आह्वानको सूचना भनेर, यी सबै प्रक्रिया पुरा गरिसकेपछि मात्रै बोलपत्रको आह्वान गर्छौँ। यो बोलपत्रको सूचना आह्वान गर्नुभन्दा अगाडिको स्टेजलाई चाहिँ प्री टेन्डर स्टेज भनेर भन्छ, तयारीको स्टेज हो खास गरी त्यो चाहिँ। र बोलपत्र सूचना प्रकाशन गरिसकेपछि हामी त्यसलाई अब बोलपत्र खोल्ने, त्यसको इभ्यालुएसन गर्ने र छनौट गर्ने, सेलेक्सन गर्ने सम्मको प्रक्रियामा अगाडि जान्छौँ। र त्यसपछि जो बिडरले विन गर्छ उसलाई चाहिँ हामी कन्ट्र्याक्ट अवार्ड गर्छौँ। र त्यो कन्ट्र्याक्ट अवार्ड पछिको पार्टमा चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्ट भनेर भन्छौँ। कन्ट्र्याक्ट अवार्ड गर्नुभन्दा अगाडि चाहिँ कुनै पनि बोलपत्रदाताहरूले आह्वान गरेको बोलपत्रमा उनीहरूले पेश गरेकोलाई चाहिँ बोलपत्र भन्छौँ, हामी टेन्डर भन्छौँ, र उनीहरूलाई बोलपत्रदाता भनेर भन्छौँ होइन, टेन्डरर भनेर भन्छौँ भने कन्ट्र्याक्ट पछिको चाहिँ उनीहरूलाई बल्ल ठेकेदार वा कन्ट्र्याक्टर भनेर भन्ने टर्म युज हुन्छ। यो चाहिँ त्यसपछि कन्ट्र्याक्ट म्यानेजमेन्टको पार्ट हो, सुरु हुन्छ आफ्टर कन्ट्र्याक्ट। र कन्ट्र्याक्टको के अरे प्रोक्युरमेन्टको स्टेजेसहरू भन्नु पर्दाखेरि चाहिँ अघि प्रोक्युरमेन्ट साइकलमा भने जस्तै पहिला चाहिँ सोर्सिङ स्टेज, हाम्रो निड्स के हो होइन, किन चाहिन्छ, भेन्डर के छन् भन्ने कुरा चाहियो भनेदेखि दोस्रो स्टेजमा चाहिँ अब खरिदको प्रक्रिया सुरु गर्नु पर्यो भने खरिद गरिसकेपछि आएको सामग्रीलाई पेमेन्ट गर्नु पर्यो। यो प्रक्रियासम्म चाहिँ यो चाहिँ प्रोक्युरमेन्टको स्टेजेस हुन्। र अब त्यसमा वर्क एक्जिक्युसन गर्नको लागि कस्तो कस्तो लिमिटेसन छ त, कति भोल्युमको काम कुन प्रक्रियाबाट सुरु गर्ने भन्ने सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिलो हो ओपन कम्पिटिटिभ बिडिङ भनेर भन्छ। यसलाई पनि नेसनल र इन्टरनेसनल दुई पार्टमा डिभाइड गर्न सकिन्छ। नेसनल भनेको चाहिँ 5 अरब रुपियाँसम्मको पैसाको हिसाबमा चाहिँ 5 अरब रुपियाँसम्मको लागत अनुमान भएको कामलाई चाहिँ हामीले नेसनल कम्पिटिटिभ बिडिङबाट गर्न सक्छौँ। यसको नोटिस पिरियड 30 डेजको छ। मैले चाहिँ यो रिमार्क्समा रुल 31 भनेर राखिदिएको चाहिँ यो स्लाइड चाहिँ मैले हाम्रो विभिन्न इन्जिनियरहरूको पनि, हाम्रो गभर्मेन्ट सेक्टरमा आएका इन्जिनियरहरूको विभिन्न ट्रेनिङ प्रोग्राममा पनि राख्नुपर्ने हुनाले उहाँहरूलाई लिङ्केज गर्नको लागि ऐनका यहाँ छन् है भनेर यो हाम्रो सार्वजनिक खरिद ऐन नियमावलीको रुल्स मैले कोड गरिदिएको हो। र इन्टरनेसनल कम्पिटिटिभ बिडिङ चाहिँ वर्क्स एन्ड गुड्सको हो भने चाहिँ 5 अरबभन्दा माथिको, र कन्सल्टिङ सर्भिसेसको हो भने चाहिँ 15 करोडभन्दा माथिको कामको लागि हामी इन्टरनेसनल कम्पिटिटिभ बिडिङमा जान्छौँ। यसको सूचनाको अवधि चाहिँ 45 दिनको हुन्छ। र यो लगायत कस्टको त यो ब्यारियर भयो, त्यो लगायत
अघि मैले भने डोनर फन्डिङ प्रोजेक्टमा पनि हामी आइसिबी गर्नुपर्ने हुन्छ। त्यस्तै एकदम कम्प्लेक्स प्रकृतिको काम हो र नेपालमा अर्थात् हाम्रो देशभित्र त्यो खालको काम गर्ने कुनै पनि कन्ट्र्याक्टर सेलेक्ट हुने अवस्था छैन भनेर प्रि डिफाइन गरेको अवस्थामा पनि हामी चाहिँ इन्टरनेसनल जान सक्छौँ भने नेसनल कम्पिटेटिभ बिडिङ गऱ्यौँ तर कन्ट्र्याक्टरहरू सेलेक्ट भएनन् भने दोस्रो चरणमा फेरि आइसिबीमा जान पनि सक्छौँ। आइसिबीको प्रावधानहरू चाहिँ र ओपन कम्पिटेटिभ बिडिङ पछिको अर्को चाहिँ त्योभन्दा अलि सानो प्रोसेसको चाहिँ हो सिल्ड कोटेसन भन्छौँ। सिलबन्दी दरभाउ पत्र भनेर भनिन्छ सिल्ड कोटेसनलाई। यो चाहिँ 20 लाखसम्मको कामको लागि चाहिँ हामीले 15 दिनको सूचना निकालेर अगाडि बढाउन सक्छौँ भने अर्को चाहिँ डाइरेक्ट पर्चेज हो, सोझै खरिद भन्छ। यो काम र मालसामान 10 लाखसम्मको र कन्सल्टिङ सर्भिसेस हो भने 5 लाखसम्मकोलाई हामी सोझै यो चाहिँ कुनै तीनवटा फर्मलाई पत्र पठाउने र उनीहरूबाट दर रेट लिने, जसको लोएस्ट हुन्छ उसलाबाट चाहिँ हामीले काम अगाडि बढाउने, काम लिने चाहिँ हो यो चाहिँ डाइरेक्ट पर्चेज भने। अर्को चाहिँ उपभोक्ता समितिबाट काम लिने भन्ने हुन्छ। उपभोक्ता समितिबाट काम लिनको लागि चाहिँ 1 करोडसम्मको निर्माण काम मात्रै उपभोक्ता समितिबाट गर्न पाइन्छ। त्यो चाहिँ 1 करोड पहिला अलि अगाडि 60 लाखसम्मको मात्रै काम लिन पाइने अवस्था थियो भने अहिले चाहिँ 1 करोडसम्मको काम चाहिँ उपभोक्ता समितिबाट। यो चाहिँ ओक्स भनेर मैले किन रातो लगाएको भने काम मात्रै हो है लिन पाइने चाहिँ फेरि र सिम्पल नेचरको बनाएको छ भनेको निर्माण कार्य मात्रै हो उपभोक्ता समितिबाट गर्न पाइने चाहिँ, परामर्श सेवा र अरू होइन। अब त्यसो भए टेन्डरिङ वा बिडिङ प्रोसेस यो सिनोनिमस नै हो। वाइ टेन्डरिङ, किन टेन्डरिङ गर्नुपर्छ होला, किन हामीले डाइरेक्ट पर्चेजमा गएर चाहिँ सिधै चिनेको मान्छेलाई काम दिन पाइँदैन होला भन्दाखेरि चाहिँ किन टेन्डरिङ गर्नुपर्छ होला भन्दाखेरि टु गेट द वर्क एट अ कम्पिटिटिभ प्राइस होइन, कम्पिटिसनमा काम पाउनको लागि। त्यस्तै यसमा चाहिँ पारदर्शिता मेन्टेन गर्नको लागि र टु सेलेक्ट द बेस्ट कन्ट्र्याक्टर अर्थात् बेस्ट सप्लायर सेलेक्ट गर्नको लागि र क्वालिटी वर्क पाउनको लागि पनि हामी टेन्डरिङमा जानुपर्छ भने एउटा पब्लिक प्राइभेट पार्टनरसिप पनि हो यो होइन। पिपिपी मोडलमा पनि एप्लाई गर्नको लागि हामी टेन्डरिङमा जानुपर्ने हुन्छ भने टेन्डर आह्वान गर्नुभन्दा अगाडिको स्टेजलाई चाहिँ प्रि टेन्डर स्टेज भनेर अघि मैले भने। त्यसमा चाहिँ प्रोजेक्ट प्रिपरेसन हुने भयो, डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने, डिपिआर बनाउने, सर्वे इस्टिमेट बनाउने होइन, कस्ट इस्टिमेट बनाउने। त्यसपछि कस्ट इस्टिमेट एप्रुभ गर्नुपर्छ विभिन्न अथोरिटीबाट, रिसोर्स प्लानिङ गर्नु पर्यो, बजेटका कुराहरू स्रोत सुनिश्चितता लिनुपर्ने हुन्छ अर्थ मन्त्रालयबाट। त्यस्तै मल्टी इयर प्रोक्युरमेन्ट प्लान स्वीकृत गराउनुपर्छ मन्त्रालयबाट र टेन्डर डकुमेन्ट प्रिपरेसन गरेर टेन्डर डकुमेन्ट पनि स्वीकृत गराउनुपर्छ, जहाँबाट चाहिँ लागत इस्टिमेट स्वीकृत हुने हो जुन तहबाट, त्यहाँबाट फेरि टेन्डर डकुमेन्ट पनि स्वीकृत गराउनुपर्छ र अनि मात्रै हामी टेन्डर आह्वान गर्ने प्रक्रियामा जान सक्छौँ। र सार्वजनिक निकायले निर्माण स्थलको व्यवस्था गर्ने, रुख हटाउनु पर्ने रुख बिरुवा लगायतको संरचना हटाउने, सुनिश्चितता नभई मुआब्जा वा क्षतिपूर्ति वितरण गर्नुपर्नेमा सोको लागि बजेटको सुनिश्चितता नगरी तथा प्रचलित कानुन बमोजिम गर्नुपर्ने वातावरणीय अध्ययनको प्रतिवेदन स्वीकृत नगराई बोलपत्र आह्वान गर्नु हुँदैन भन्ने छ। यो चाहिँ साइट क्लियर हुनु पर्यो, त्यहाँ रुख बिरुवा हटेको अवस्था हुनु पर्यो, कसैको जग्गा लिनुपर्ने छ जग्गा लिएको हुनु पर्यो, मुआब्जा दिनुपर्ने छ मुआब्जा दिएको हुनु पर्यो, आइइआइए रिपोर्ट स्वीकृत भएको हुनु पर्यो, अनि मात्रै चाहिँ टेन्डर आह्वान गर्नुपर्छ भन्ने यो चाहिँ कानुनी प्रावधान छ। त्यसो भए अब टाइप्स अफ बिडिङ हेर्नु पर्दाखेरि बोलपत्रका प्रकारहरू भन्नु पर्दाखेरि खास गरी हामीले टेक्निकल र फाइनेन्सियल प्रपोजलको कुराहरू गर्छौँ। यसमा चाहिँ के हो त त्यो टाइप्स अफ बिडिङ भन्नुपर्दाखेरि प्रोसेसको आधारमा हेर्नु पर्दाखेरि चाहिँ प्रि क्वालिफिकेसन र पोस्ट क्वालिफिकेसन हो। प्रि क्वालिफिकेसन भनेको पिक्यू सिस्टम, जो पहिले नै कन्ट्र्याक्टरहरू सर्टलिस्ट गर्ने र अनि त्यसपछि जो सर्टलिस्ट हुन्छन् उनीहरूलाई मात्रै कस्टको लागि कम्पिटिसन गराउने चाहिँ पिक्यू सिस्टम हो भने पोस्ट क्वालिफिकेसन सिस्टममा चाहिँ टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजलको सँगै इन्भलप पेश गर्छन्, तर छुट्टै खाममा राखेर त्यो दुईटालाई फेरि एउटै खाममा राखेर पेश गर्छन्। टेक्निकल प्रपोजल पहिला ओपन हुन्छ, जो बिडर चाहिँ टेक्निकल प्रपोजलमा टेक्निकल्ली पास हुन्छन् उनीहरूको फाइनेन्सियल ओपन हुन्छ र लोएस्टले पाउने प्रक्रिया चाहिँ पोस्ट क्वालिफिकेसन हो भने। सबमिसनको आधारमा चाहिँ हामी सिंगल इन्भलप र डबल इन्भलप भन्छौँ। सिंगल इन्भलप भनेको चाहिँ टेक्निकल र फाइनेन्सियल प्रपोजल
एकैचोटि राखेर दिने, एउटै इन्भलपमा राखेर दिने, यो चाहिँ टेक्निकल र फाइनेन्सियल एकैचोटि ओपन हुन्छ भने डबल इन्भलप भनेको चाहिँ टेक्निकल र फाइनेन्सियल फरक फरक खाममा राखेर दिने, यसलाई डबल इन्भलप भन्छौँ। यो पनि सिङ्गल स्टेज र डबल स्टेज। कहिले जटिल प्रकृतिको काम भयो भनेदेखि फेरि पहिलोचोटि कस्ट लिएर त्यसको आधारमा लागत अनुमान तयार गर्ने, अनि फेरि अर्कोचोटि फेरि कस्ट लिने प्रक्रिया पनि हुनसक्छ डबल स्टेजमा चाहिँ। यो चाहिँ सिङ्गल स्टेज भनेको चाहिँ अघि मैले भने जस्तै टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजललाई छुट्टा छुट्टै खाममा राख्ने र त्यो दुईटा खामलाई फेरि अर्को खामभित्र बन्द गरेर अनि पेस गर्ने, त्यो चाहिँ हो डबल इन्भलप सिङ्गल स्टेज। भने साइजको आधारमा चाहिँ बिडिङ र कोटेसन, अघि मैले भने अलिक ठुलो भयो भनेदेखि 20 लाखभन्दा माथिको भयो भनेदेखि हामी बिडिङ प्रोसेसमा जान्छौँ, त्योभन्दा तल भयो भने हामी कोटेसन प्रोसेसमा जान्छौँ। अब त्यसो भए हामीले प्रिपरेसन अफ कस्ट इस्टिमेट भन्नु के को आधारमा तयार गर्छौँ त भन्दाखेरि हामीले कस्ट चाहिँ खास गरी नर्म्सहरू हुन्छन्, विभागीय नर्म्सहरू, जिल्ला दर रेट हुन्छ, हरेक जिल्लाको दर रेटको आधारमा। अहिले त हाम्रो गाउँपालिकाको पनि पालिका वाइज उसमा गर्दाखेरि त पालिकाले त आफ्नो पालिका वाइज पनि दर रेट हुन्छ। प्रिभियस प्र्याक्टिस के छ अवस्था र मार्केट रेटको अवस्थामा पनि कहिलेकाहीँ रेट लिएर हामी चाहिँ कस्ट इस्टिमेट तयार गर्छौँ। भने कस्ट इस्टिमेट तयार गर्दाखेरि चाहिँ कुनै पनि अब अवस्थामा त्यसको खास ब्रान्ड, ट्रेडमार्क, पेटेन्ट, डिजाइन वा उत्पादकको नाम उल्लेख गरी सो सरह भन्ने उल्लेख गर्न सकिन्छ। कुनै उत्पादन चाहिँ हामीले बजारमा एकदम एक्सक्लुसिभली नै छ, त्यही नै खोजेको हो भने पनि त्यसको नाम उल्लेख गरेर सो सरह भनेर भन्नुपर्छ। अन्यथा हामीले सकेसम्म कुनै ब्रान्ड, ट्रेड नेम होइन, त्यसको डिजाइन, टाइप, प्रोड्युसरको नाम चाहिँ उल्लेख गर्नु हुँदैन, मेन्सन गर्नु हुँदैन भन्ने नै छ, त्यो गरिँदैन पनि। र इस्टिमेट अफ वर्क्स एन्ड गुड्सको चाहिँ स्वीकृति गर्ने र कन्सल्टिङ सर्भिसेसको स्वीकृति गर्ने त्यसको चाहिँ लेभल फरक फरक तहबाट हुन्छ र त्यसको कस्टको थ्रेसहोल्ड चाहिँ फरक फरक छ। जस्तो गजेटेड क्लास 3 को अफिस चिफ, कार्यालय प्रमुख चाहिँ हुनै पर्यो। त्यो क्लास 3 भनेको चाहिँ इन्जिनियर तहको, अधिकृत तहको, उसले चाहिँ 5 करोडसम्मको काम र सामानको लही लागत इस्टिमेट स्वीकृत गर्न पाउँछ भने कन्सल्टिङ सर्भिसेसको भने 20 लाखसम्मको मात्रै पाउँछ। त्यस्तै सेकेन्ड क्लास उपसचिव तहको अफिस चिफले 10 करोडसम्मको निर्माण कार्य र माल सामानको भने 50 लाखसम्मको कन्सल्टिङ सर्भिसेसको लागत अनुमान स्वीकृत गर्न पाउँछ। त्यस्तै प्रथम श्रेणीको अफिस चिफले 20 करोडसम्मको काम वा निर्माण सामग्रीको र माल सामानको र 1 करोडसम्मको कन्सल्टिङ सर्भिसेस स्वीकृत गर्न पाउँछ भने त्योभन्दा माथिको लागि चाहिँ विभागीय प्रमुख, डिपार्टमेन्टल हेड, जसलाई हामी डाइरेक्टर जनरल डिजी भन्छौँ, त्यो लेभलबाट स्वीकृत गर्न मिल्छ, पाइन्छ। भने अब बिड एप्रुभल चाहिँ फेरि लागत अनुमान भन्दा अलिक बढी थ्रेसहोल्ड छ बोलपत्र स्वीकृत गर्ने चाहिँ। जस्तो क्लास 3 को अफिस चिफले 10 करोडसम्म पाउँछ होइन बिड चाहिँ, भने सेकेन्ड क्लासले 20 करोडसम्म पाउँछ, क्लास फर्स्टले 50 करोडसम्म पाउँछ, जबकि लई 20 करोडसम्म मात्रै पाउँथ्यो भने त्योभन्दा माथि भयो भने डिजीमा जाने भयो। त्यस्तै कन्सल्टिङ सर्भिसेसको पनि यो चाहिँ 20 लाख, 1 करोड, 5 करोड र 5 करोडभन्दा माथिको फरक फरक थ्रेसहोल्ड छ एप्रुभ गर्ने अथोरिटी। अब त्यसो भए बिडिङ डकुमेन्टमा के हुन्छन् त भन्ने कुराहरू बुझ्नु जरुरी हुन्छ। तपाईँले जब बिड बनाउँछौँ, त्यो बिडिङ डकुमेन्ट एप्रुभ गर्छौँ, त्यो बिडिङ डकुमेन्टलाई पहिला पिपिएमओको इजिपी सिस्टममा, इलेक्ट्रोनिक हाम्रो बिडिङ सिस्टममा हामी अपलोड गर्छौँ, अनि मात्रै हामीले टेन्डर नोटिसको आह्वान गर्छौँ। अघिल्लो दिन नै हामी त्यो बिड डकुमेन्ट अपलोड गर्छौँ सिस्टममा, अनि त्यसपछि मात्रै हामीले भोलिपल्ट मात्रै टेन्डर नोटिस आह्वान गर्छौँ। भने त्यसमा चाहिँ के हुन्छ भने बिओक्यू हुने भयो, उसले त्यो बिओक्यूको आधारमा रेट भरेर दिने भयो। त्यसको स्पेसिफिकेसन हुन्छ, क्लियरली रिटर्न भएको हुनुपर्छ, क्लियरली लेखिएको हुनुपर्छ स्पेसिफिकेसन। त्यसपछि ड्रोइङ पनि त्यसमा इन्क्लुड हुन्छ। त्यस्तै आइटिबी भन्छौँ, इन्स्ट्रक्सन टु बिडर हुन्छ, बिड डाटा सिट हुन्छ, जिसिसी हुन्छ, एससिसी हुन्छ। भने ड्राफ्ट कन्ट्र्याक्ट डकुमेन्ट पनि त्यसमा हुन्छ। र फर्मेट फर ब्याङ्क ग्यारेन्टी, ब्याङ्क ग्यारेन्टीको फर्मेट कस्तो हुने भनेर पनि एडभान्स पेमेन्टको लागि र उसको लागि पनि हाम्रो के अरे बिड सेक्युरिटीको लागि पनि, दुवैको लागि हामीले फर्मेट त्यसमा राखिदिएका हुन्छौँ। र
कुन कति समयमा सप्लाई गर्नुपर्ने हो, त्यसको वारेन्टी र रिपेयर मेन्टेनेन्सको प्रावधान के हुने हो होइन, कस्तो खालको चाहिँ सामान गुड्स सप्लाई गर्नुपर्ने हो भन्ने पनि हुन्छ। तर के हो भनेदेखि अलवेज न्यू एन्ड ओरिजिनल नै हुनुपर्छ है सामान चाहिँ भन्ने कुराहरू उल्लेख हुन्छ। सरकारी सिस्टममा चाहिँ गभर्मेन्टको मनी एप्लाई गरिसकेपछि पुरानो सामान सेकेन्ड ह्यान्ड सामान चाहिँ किन्न मिल्दैन। त्यस्तै वर्क डन एन्ड टाइम पिरियड फर द कम्प्लिसन वर्क होइन, कति समयभित्र काम सम्पन्न गर्न सक्नुपर्ने हो। त्यसको चाहिँ अब कुनै मालसामान हो भने त्यसको स्याम्पलिङ पनि हुनु पर्यो। र अर्को केही एमेन्डमेन्ट वा एडेन्डा छ भने कहिले काहीँ बिचमा पुगेर कुनै कुराहरूलाई एमेन्डमेन्ट गर्न पर्यो भने पनि त्यो चाहिँ बिडिङ डकुमेन्टको पार्ट भनेर मान्छौँ। भने यस्तो बिड डकुमेन्ट चाहिँ बोलपत्र आह्वान हुनु अगाडि नै स्वीकृत हुनुपर्छ। भने बोलपत्र डकुमेन्टको पनि फेरि त्यसको चाहिँ मूल्य लाग्छ होइन, किन्नको लागि सर्टेन पैसा तिर्नुपर्ने हुन्छ। जस्तो 2 करोडसम्मको लागि 3,000 पर्छ डकुमेन्टको भने, 10 करोडसम्मको 5,000, 25 करोडसम्मको 10,000 र त्योभन्दा माथिको लागत अनुमान भएको बोलपत्र भयो भने 20,000 रुपियाँ बिडिङ डकुमेन्टको पनि लाग्छ। यो चाहिँ राजस्व खातामा दाखिला गरेर पैसा चाहिँ नन रिफन्डेबल पैसा है। यो बिडिङ डकुमेन्टको दस्तुर चाहिँ नन रिफन्डेबल हो। कहिले काहीँ क्वेसन पनि आउने गर्छ योबाट। र अब हामीले टेक्निकल क्राइटेरिया चाहिँ कस्तो राख्नुपर्छ अब इभ्यालुएसनको लागि भनौँ न, उनीहरूलाई पास फेल गराउनको लागि भन्दाखेरि चाहिँ 2 करोडसम्मको लागि चाहिँ हाम्रो कुनै पनि टेक्निकल क्राइटेरिया राख्न पाइँदैन भन्ने छ अहिले चाहिँ। 2 करोडसम्मको लागत अनुमान भएको कामको लागि चाहिँ भने त्यस्तै यसमा चाहिँ अब 15% महँगो भए पनि नेपाली सामान नै किन्नुपर्ने भन्ने चाहिँ छ प्रावधान। र जनरल एक्सपिरियन्स र स्पेसिफिक एक्सपिरियन्स भनेर यसमा चाहिँ सामान्य अनुभव र विशेष अनुभव भनेको 2 किसिमको अनुभव राख्ने गर्छौँ निर्माण व्यवसायको। सामान्य अनुभवमा चाहिँ एटलिस्ट 5 वर्षदेखि चाहिँ ऊ निरन्तर काममा गरिराखेको हुनु पर्यो। अनि जस्तो कसैले खानेपानीमा काम गरेको माग्न खोज्छ भनेदेखि उसले सडकमा काम गरेको, भवनमा काम गरेको, सिँचाइमा काम गरेको पनि मान्ने चाहिँ जनरल एक्सपिरियन्स भयो। स्पेसिफिक एक्सपिरियन्स भनेको चाहिँ जुन कामको लागि हामी माग्दैछौँ त्यही रिलेटेड कामको मात्रै अनुभव माग्ने चाहिँ स्पेसिफिक एक्सपिरियन्स भयो। त्यो विगत 10 वर्षदेखिको भन्ने हुन्छ। त्यसमा पनि अब 40% एटलिस्ट वान्स अफ कम्प्लिटेड भ्यालु अफ 40% अफ इस्टिमेटेड। 5 करोडसम्मको लागि चाहिँ 5 करोडसम्मको कामको लागि 40% मात्रैको काम कम्प्लिट गरे भने हुने। हामीले 100 करोडको मागेका छौँ भनेदेखि 40 करोडको काम मात्रै गरेको अनुभव भए पनि हुन्छ। तर 5 करोडभन्दा बढीको लागि चाहिँ यदि हामीले 100 करोडको लागि मागेका छौँ भने 60 करोडको काम एउटा गरेको अनुभव हुनुपर्छ भन्न खोजेको यसले चाहिँ। त्यस्तै बिड क्यापासिटी अब 80 to 100% चाहिँ इस्टिमेटको आधारमा, इस्टिमेटको 80 देखि 100%सम्म हामीले बिड क्यापासिटी माग्छौँ। भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ एभरेज एनुअल कन्स्ट्रक्सन टर्नओभर भन्छ। यो चाहिँ उसले अब बिजनेस कति गरेको छ कन्स्ट्रक्सनबाट, अर्थात् त्यो काम गर्नको लागि ऊ त्यति पैसाको कारोबार गरेको कम्पनी हो कि होइन भनेर पनि त्यो क्यालकुलेसन गर्छौँ। एउटा फर्मुला छ, हामीले यति टर्नओभर यति टर्नओभर हुनुपर्छ भनेर हामीले बिड डकुमेन्ट दिनको लागि। र यसमा पनि एटलिस्ट 40% फर लिड पार्टनर र 25% फर जेबी पार्टनर चाहिँ पुग्नुपर्छ। यसमा भन्नु खोज्दा 100 करोडको काम छ भनेदेखि 40 करोड चाहिँ लिड पार्टनरको हुनु पर्यो। हामीले 100 करोड चाहिँ एनुअल कन्स्ट्रक्सन टर्नओभर मागेका छौँ भने यो क्यालकुलेसन गर्दाखेरि भने 40 करोड चाहिँ लिड पार्टनरको हुनुपर्छ भने 25% चाहिँ इच जेबी पार्टनरको एटलिस्ट हुनुपर्छ। यो चाहिँ र टेक्निकल क्राइटेरियामा अरू मेजर इक्विपमेन्ट र मेसिनरिज पनि हामी चाहिँ माग्ने गर्छौँ। अब त्यसमा टेन्डर नोटिसमा यो के हुन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ। टेन्डर नोटिसमा यसको कुन संस्थाले निकाल्यो होइन, के कामको लागि निकालेको हो भन्ने हुन्छ। भने यो चाहिँ बिड सेक्युरिटी अमाउन्ट चाहिँ पनि त्यहीँ उल्लेख हुन्छ, कस्ट खोलेरै उल्लेख हुन्छ। त्यो चाहिँ पहिल्यै क्यालकुलेसन गरिएको हुन्छ। लागत अनुमानको 2 देखि 3% हाराहारीमा रहेर हामीले 2 देखि 3% बिचमा रहेर हामीले क्यालकुलेसन गर्छौँ र त्यो निकालेको हुन्छ। टेन्डर कहाँ सबमिट गर्ने, कसरी सबमिट गर्ने भन्ने कुराहरू हुन्छन्। भने 2 करोड रुपियाँसम्मको लय भएको निर्माण कार्यको चाहिँ सूचनामै लागत अनुमान खुलाउनु पर्नेछ भन्ने पनि प्रावधान छ। भने अब टेन्डर सबमिट गर्नुभन्दा अगाडि नै हामीले चाहिँ बिडर्सहरूसँगको केही उनीहरूको कन्फ्युजन छ कि केही सोध्ने कुराहरू छन् कि भनेर एउटा मिटिङ पनि आह्वान गर्छौँ। त्यसलाई प्रि बिड मिटिङ भनेर भनिन्छ। यो चाहिँ र एनसिबीको लागि बिड सबमिट हुनुभन्दा 10 दिन अगाडि, आइसिबीको लागि चाहिँ 15 दिन अगाडि चाहिँ यो मिटिङ आह्वान गर्ने चलन छ। भने बिड
सबमिट गर्ने जुन लास्ट डे छ त्यसको दिन चाहिँ हामीले बिड ओपनिङ गर्छौँ र त्यसको मुचुल्का हुन्छौँ, माइन्युट पनि हुन्छ। त्यसको एलिजिबिलिटी सरसर्ती त्यहाँ हेर्छौँ। बिडहरू हार्ड कपी हो भने साइन एन्ड सिल छ कि छैन, बिड बोन्डको अवस्था के छ, जेबी एग्रिमेन्टको कुराहरू होइन हामी त्यहाँ हेर्छौँ। बिड बोन्ड भन्नाले चाहिँ यो चाहिँ कस्तो भनेदेखि खास गरी बिडर्सले चाहिँ म काम पाएको अवस्थामा काम गर्न इच्छुक छु भनेर सबमिट गरेको चाहिँ एउटा ब्याङ्क ग्यारेन्टी हो र त्यो चाहिँ 30 डेज बियोन्ड द बिड भ्यालिडिटी पिरियड हुनुपर्छ भन्छ। बिड भ्यालिडिटी पिरियड भन्दा चाहिँ 30 दिन थप हुनुपर्छ। अब 90 डेज फर द 10 करोड कामको लागि भने 120 दिन फर द त्योभन्दा बढी कामको लागि चाहिँ 120 दिनको हुनुपर्छ। र बिड इभ्यालुएसन गर्नको लागि चाहिँ मूल्याङ्कन समिति एउटा गठन हुन्छ। मूल्याङ्कन समितिमा वरिष्ठ अधिकृत, आर्थिक प्रशासन शाखा प्रमुख, कार्यालयको प्राविधिक हुन्छ, कानुन अधिकृत हुन्छ, खरिद इकाइ प्रमुख हुन्छ र उनीहरूले खास गरी बिड इभ्यालुएसन गर्नु भनेको के गर्नु हो भनेर पटक पटक लोकसेवामा चाहिँ क्वेसन आइराखेको हुन्छ। यो चाहिँ भनेको लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियली रेस्पोन्सिभ बिडर फाइन्ड आउट गर्नु हो। लोएस्ट इभ्यालुएटेड भनेको चाहिँ कम लागत अनुमान पेश गर्नेवाला होइन, कममा काम गर्छु भन्नेवाला भने सब्सटेन्सियली रेस्पोन्सिभ भनेको चाहिँ टेक्निकली पास भन्न खोजेको यो चाहिँ रेस्पोन्सिभ, सब्सटेन्सियली रेस्पोन्सिभ भन्न खोजेको चाहिँ टेक्निकली पास भन्न खोजेको। हामीले विभिन्न तरिकाले उनीहरूलाई उनीहरूको चाहिँ कम्पेयर गर्छौँ र डोमेस्टिक प्रिफरेन्स 5% दिने पनि प्रावधान छ। यो डोमेस्टिक प्रिफरेन्स भनेको चाहिँ हाम्रो नेपालमा दर्ता गरेको फर्मलाई चाहिँ अलिकति महँगो भए पनि उस विदेशीलाई भन्दा उसलाई सहुलियत दिने भन्ने हो। यो डोमेस्टिक प्रिफरेन्स 5% भन्नुको मतलब चाहिँ जस्तो विदेशीले 95%मा काम गर्छु भन्यो होइन, 95 रुपियाँमा काम गर्छु भन्यो, नेपालीले 100 रुपियाँमा काम गर्छु भने पनि नेपालीलाई दिनुपर्छ। उसको 5 रुपियाँ महँगो भए पनि 5% महँगो भए पनि नेपालीलाई दिनुपर्छ भन्ने चाहिँ प्रावधान डोमेस्टिक प्रिफरेन्स हो। र करेन्सी कन्भर्सन रेटले पनि हामीले नेपाल राष्ट्र ब्याङ्कको रेटले पनि कहिलेकाहीँ चाहिँ कन्भर्ट गरेर उसलाई चाहिँ मूल्याङ्कनमा समावेश गर्छौँ भने र अन्य कुराहरू चाहिँ बोलपत्रको अन्य कुराहरू परिवर्तन गर्न मिल्दैन। खास गरी बिओक्यूको ल्याङ्ग्वेज जुन छ त्यो चाहिँ के भनिन्छ भने बिओक्यूको चाहिँ रेट मात्रै उसको लिने हो, क्वान्टिटी हाम्रो भन्छ, त्यहाँ कुनै पनि कुराहरू चेन्ज गर्न पाइँदैन। र त्यसमा बिड इभ्यालुएसन गर्ने प्रोसेस चाहिँ खास गरी हामीले सुरुमा एलिजिबिलिटी हेर्छौँ, त्यसको कम्प्लायन्स छ कि छैन, बिडमा हामीले मागेको कुराहरू, बिड सेक्युरिटी अमाउन्टको कुरा, बिड सेक्युरिटी डेटको कुरा, डेको कुरा होइन, त्यो कुराहरू हार्ड कपी पनि मागेको छौँ भनेदेखि त्यो पेस गरेको छ कि छैन त्यो हेर्छौँ भने त्यसपछि हामीले टेक्निकल इभ्यालुएसन हेर्छौँ, कस्तो छ त उसको हामीले मागेको जनरल एक्सपिरियन्स, स्पेसिफिक एक्सपिरियन्स, त्यो अनुसारको काम गरेको टर्नओभरहरू होइन, मेजर इक्विपमेन्टहरू छ कि छैन भनेर टेक्निकल इभ्यालुएसन गर्छौँ भने त्यसपछि हामीले फाइनेन्सियल इभ्यालुएसन गर्छौँ जो कस्ट कम्पेरिजन हो। खास गरी टेक्निकल इभ्यालुएसनमा टेक्निकल इभ्यालुएसन गरिसकेपछि एउटा रिपोर्ट बनाउँछौँ। त्यो रिपोर्ट चाहिँ एक लेभलबाट एप्रुभ भइसकेपछि अनि मात्रै हामीले फाइनेन्सियल ऊ चाहिँ एन्भलप खोलिन्छ है भनेर 1 हप्ता अगाडि नोटिस दिन्छौँ अनि मात्रै फाइनेन्सियल एन्भलप ओपन हुन्छ र फाइनेन्सियल इभ्यालुएसन हुन्छ। अब कहिलेकाहीँ चाहिँ यो विशेष मूल्याङ्कन भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो बिओक्यूको आइटममा पेश गरेको प्रति इकाइ दर विश्वसनीय भए नभएको कहिलेकाहीँ हामीले सुन्छौँ नि, यो खरिदको कुराहरूमा त पत्रिकाहरूमा पनि आइराखेको हुन्छ। केही समय अगाडि यो वीर हस्पिटलको क्यान्टिनको काण्ड सुनेका थियौँ, 1 रुपियाँमा अन्डा दिने, यो कसरी सम्भव हुन्छ भनेर पटक पटक उठेका थिए। भनेपछि यस्तो इकाइ उसले पेश गरेको रेट चाहिँ विश्वसनीय छ कि छैन भन्ने कुराहरू पनि मूल्याङ्कन समितिले मूल्याङ्कन गर्नु पर्ने हुन्छ। वा अस्वाभाविक दर उल्लेख गरेको पो छ कि होइन, जो चाहिँ एकदमै बजारमा पाउने भन्दा असाध्यै घटी वा असाध्यै बढी, अर्थात् फ्रन्ट लोडिङ गरेको छ कि छैन, पहिले नै गर्ने कामहरूमा चाहिँ धेरै पैसा लोड गर्ने, सुरुमै चाहिँ पैसा लिएर जाने, त्यसपछि काम नगरिदिने हो कि भन्ने पनि लाग्छ। त्यस्तो अवस्थालाई फ्रन्ट लोडिङ भन्छौँ भने त्यस्तो फ्रन्ट लोडिङ हो भन्ने कुरा चाहिँ भएमा हामीले 8% थप चाहिँ पर्फर्मेन्स बोन्ड पनि माग्न सक्छौँ र एभरेज एनुअल टर्नओभरको 5 गुणाले हुन आउने रकमसम्मको मात्र बोलपत्र लिन सक्ने भन्ने छ भने अहिले चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनमा चाहिँ एउटा कम्पनीले 5 वटा मात्रै काम सम्झौता गर्न सक्छ चाहिँ छ। यो चाहिँ सो घोषणा गर्नुपर्ने भन्ने छ र फर्म आफैले खरिद गरेको बोलपत्र भरेर मात्रै पेश गर्नुपर्ने छ भन्ने छ। भने कस्तो खालको बोलपत्र चाहिँ हामीले मूल्याङ्कन गर्दैनौँ भने
साइन एन्ड सिल छैन भने भन्छौँ यो हार्ड कपी हो भने चाहिँ त्यस्तै टाइमभित्र चाहिँ सब्मिट गरेन उसले चाहिँ फिर्ता लिएको अवस्था हो, म्युचुअल कोलुजनको आधारमा उसले सब्मिट गरेको हो भने अर्थात् बिड क्यान्सल भयो भने हामी त्यसलाई कारबाही गर्दैनौँ भने कहिलेकाहीँ चाहिँ बोलपत्र रद्द गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ कुनै पनि बोलपत्रदाता पास भएन भने वा कुनै पनि बोलपत्रदातासँग सम्झौता गर्न सकेन भने र नेपालको हकमा चाहिँ न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्रको बोल अङ्क लागत अनुमानभन्दा बढी भएन। लागत अनुमान मानौँ 100 रुपियाँ छ, उसले 101 रुपियाँमा बिड गर्यो भने पनि हामी चाहिँ त्यो एक्सेप्ट गर्न सक्दैनौँ नेपालको हकमा चाहिँ। हुन त यहाँ सारभूत रूपमा प्रभावग्राही भनेर भन्छ होइन, तर चाहिँ सारभूत रूपमा बढी अङ्क भनेर भन्छ। अब त्यो हामी जनरली चाहिँ लागत अनुमानभन्दा बढीको बिडलाई चाहिँ स्वीकृत गर्ने अवस्था छैन। त्यस्तै नभएमा पनि हामी बोलपत्रलाई चाहिँ रद्द गर्न सक्छौँ भने मिलेमतोमा चाहिँ बोलपत्र दाखिला गरेका हुन् भन्ने कुरो प्रमाणित भएमा पनि बोलपत्र रद्द हुन्छ। पर्फर्मेन्स सेक्युरिटी चाहिँ 5% हामीले उसले कबुल गरेको अङ्कको चाहिँ 5% हुन्छ। अघि बिड बोन्ड चाहिँ त्यो लागत अनुमानको 2 देखि 3% हो भने पर्फर्मेन्स सेक्युरिटी चाहिँ कबुल अङ्कको 5% हो। त्यो चाहिँ कस्तो भने लागत अनुमानको 15% सम्म घटी उसले चाहिँ बिड सब्मिट गर्दा मात्रै 5% हो। त्योभन्दा बढी नै घटी सब्मिट गर्यो भने चाहिँ फेरि थप अङ्क चाहिँ हामीले थप पैसा चाहिँ जमानतमा जम्मा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के भन्छ भने 15% भन्दा बढी घटेर कबुल गरेको अवस्थामा 15% भन्दा जति रकमले घटी कबुल गरेको छ सोको 50%ले हुन आउने रकम कबुल अङ्कको 5%मा थप गरी कार्य सम्पादन जमानत बापत दाखिला गर्नुपर्ने हुन्छ। मानव उसले 20% चाहिँ पिलोमा ठेक्का गर्यो भने 15 देखि 20 भनेको 5 को रेन्ज भयो, त्यसको 50% भनेको डिभाइड बाई 2 गर्दाखेरि 2.5 भनेपछि 5मा 2.5 जोडेर 7.5% चाहिँ उसले जमानत दाखिला गर्नुपर्ने हुन्छ। हुन त यो कस्टमा क्यालकुलेसन गर्छौँ, मैले टेन्टेटिभ एनालाइसिस गरिदिएको हो। र यो 15 दिनभित्र पर्फर्मेन्स सेक्युरिटी लिएर सम्झौता गर्न आउनु भन्ने सूचना दिन्छौँ र 15 दिनभित्र आएन भने चाहिँ फेरि हामी उसलाई ब्ल्याकलिस्ट गरेर अर्को सेकेन्ड लोएस्टलाई बोलाउन सक्छौँ र त्यो सम्झौता गरिसकेपछि चाहिँ 20%सम्म हामीले एडभान्स मोबिलाइजेसन दिने प्रचलन छ। अब मैले यो सरसर्ती अहिलेसम्म कति भनियो त भन्दाखेरि डिपिआर प्रिपरेसन सुरुमा हामीले यो कामको सम्झौतासम्म पुग्दाखेरि के प्रोसेस भयो त भन्दाखेरि पहिला त डिपिआर प्रिपरेसन गर्छौँ होइन, डिटेल प्रोजेक्ट रिपोर्ट, त्यसपछि इस्टिमेट एप्रुभल गर्छौँ, डिजाइन इस्टिमेट, त्यसपछि बिड डकुमेन्ट प्रिपरेसन गर्छौँ, त्यो अप्रुभ गर्छौँ र बिड नोटिस पब्लिस गर्छौँ। त्यसपछि बिड सब्मिट गर्ने भयो उसले होइन, बिड सबमिसनको टाइममै प्री बिड मिटिङ हुने भयो। अनि यो सकिसकेपछि बिड सबमिसनको टाइम सकिसकेपछि बिड ओपनिङ हुने भयो र त्यसपछि टेक्निकल इभ्यालुएसन हुने भयो। टेक्निकल बिड इभ्यालुएसन रिपोर्ट टिबिआर बनाउँछौँ, त्यसलाई पनि एप्रुभ गर्छौँ। फाइनेन्सियल बिड ओपन गर्छौँ, फाइनेन्सियल बिड इभ्यालुएसन गर्छौँ र फाइनेन्सियल बिड इभ्यालुएसन रिपोर्ट बनाउँछौँ र त्यसलाई पनि एप्रुभ गर्छौँ र त्यसपछि इन्टेन्ट टु अवार्डको नोटिस पब्लिस गर्छौँ र अनि इन्टेन्ट टु अवार्ड चाहिँ 7 दिनभित्र कुनै कम्प्लेन छ कि छैन भनेर त्यो आह्वान गर्छौँ र कुनै कम्प्लेन छैन भने बिडलाई एप्रुभ गर्छौँ र त्यसपछि 15 दिनभित्र सम्झौता गर्न आउनु भनेर लेटर अफ एक्सेप्टेन्स उसलाई दिन्छौँ र हामी त्योभित्र हामी 15 दिनभित्र आउँदाखेरि कन्ट्र्याक्ट गर्छौँ र त्यसपछि वर्क अर्डर दिएपछि अनि बल्ल काम चाहिँ उसले सुरु गर्छ, वर्क स्टार्ट उसले गर्छ। र केही मैले चाहिँ अब्जेक्टिभ क्वेसन पनि चाहिँ राखिदिएको थिएँ। यो हुन त त्यति नर्मल कुराहरू हुन्, जस्तै फर द प्रोक्युरमेन्ट अफ वर्क्स अप टु 2 million रुपिस बाई विच अफ द फलोइङ मेथड्स अफ प्रोक्युरमेन्ट इज कन्सिडर्ड भन्यो भने यो 2 million भनेको 20 लाखसम्मको काम चाहिँ हामी यो चाहिँ डाइरेक्ट नेगोसिएसन पनि होइन, बिडिङ पनि होइन होइन, डाइरेक्ट लेबर अर डाइरेक्ट नेगोसिएसन पनि होइन, बाई सिल कोटेसनबाट चाहिँ हामी गर्छौँ। डी अप्सन राइट हो। त्यस्तै वाइल फिलिङ द टेन्डर फर एनी वर्क्स द कन्ट्राक्टर कन्सिडर होइन, उसले चाहिँ जब टेन्डर भर्दै गरेको हुन्छ, टेन्डर चाहिँ सबमिट गर्दै गर्दाखेरि के गर्नुपर्छ भनेदेखि उसले साइड सर्वे पनि गर्नुपर्छ, मेटेरियल एभाइलेबल छ कि छैन कन्स्ट्रक्सन मेटेरियल त्यो पनि हेर्नुपर्छ, लेबर एभाइलेबल छ कि छैन त्यो पनि हेर्नुपर्छ भनेपछि अलग त्यो हो।
यसको चाहिँ अप्सन भने बिड डकुमेन्ट इज प्रिपेयर्ड कहिले प्रिपेयर गर्छौँ त भन्दाखेरि बिफोर टेन्डर नोटिस इज पब्लिस्ड हैन अगाडि नै प्रिपेयर गर्छौँ कन्ट्राक्टर क्यान स्टार्ट द कन्स्ट्रक्सन वर्क विथ द फलोइङ द रिसिप्ट अफ कति बेला पछि चाहिँ कन्ट्राक्टरले चाहिँ काम सुरु गर्न सक्छ त भन्दा कन्ट्र्याक्ट अवार्ड पछि हो कि कन्ट्र्याक्ट एग्रिमेन्ट पछि हो कि नोटिस टु प्रोसिड पछि हो कि भेरिएसन अर्डर पछि हो त भन्दा यो चाहिँ सी अप्सन इज द राइट नोटिस टु प्रोसिड भनेको कन्ट्र्याक्ट एग्रिमेन्ट मात्र गरेर होइन कि उसलाई चाहिँ वर्क अर्डर पनि दिनुपर्छ त्यसपछि मात्रै उसले चाहिँ काम सुरु गर्न सक्छ यो चाहिँ हाम्रो प्रोक्युरमेन्टको पाटो भयो अब प्रोक्युरमेन्ट कन्ट्र्याक्ट पछिको पाटो चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टको पाटो हो है हामीले कन्ट्र्याक्ट गरिसकेपछिको त्यसपछि व्यवस्थापनको पाटो कन्ट्र्याक्ट म्यानेजमेन्टको पाटो हो कन्ट्र्याक्ट म्यानेजमेन्ट इज नट ओन्ली साइन्स इट इज अल्सो एन आर्ट भन्छु म चाहिँ वास्तवमा यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ त्यसमा पनि भर पर्ने हुन्छ कन्ट्र्याक्ट भन्ने बित्तिकै वी अल नो एग्रिमेन्ट प्लस लिगालिटी थपिएर नै कन्ट्र्याक्ट भएको हो एग्रिमेन्ट भने पनि भर्बल पनि हुन सक्ने भयो भने त्यसमा लिगल टर्म थपिएपछि कन्ट्र्याक्ट भयो खास गरी भर्बल भनियो भने चाहिँ जस्तो मैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ इक्जाम्पल दिने गर्छु खास गरी कन्ट्र्याक्ट र एग्रिमेन्ट बिचको डिफरेन्स के हो भने डेटिङ जाने काम चाहिँ एग्रिमेन्ट हो खास गरी घन्टौँ कुरा आउँदाखेरि पनि अब त्यसको केही भन्न मिलेन तर बिहे गर्नु भनेको चाहिँ कन्ट्र्याक्ट हो होइन त्यसपछि केही छोड्नु पर्यो केही पर्यो भने डिभोर्स गर्नु पर्यो भने चाहिँ त्यो कानुनी पाटोमा जाने भयो भने चाहिँ कन्ट्र्याक्ट र एग्रिमेन्टको त्यो डिफरेन्स चाहिँ त्यसरी बुझ्न सकिन्छ र अन्टिल द कन्ट्र्याक्ट इज साइन्ड नथिङ इज रियल रिटर्न नै हुनुपर्छ कन्ट्र्याक्ट भनेको रिटर्न हुनुपर्छ साइन नभइकन फेरि त्यो कुराहरू एक्जिस्ट हुँदैन भन्नु खोजेको त्यो चाहिँ र टाइप अफ कन्ट्र्याक्ट भन्नुपर्दाखेरि चाहिँ युनिट रेट कन्ट्र्याक्ट लमसम कन्ट्र्याक्ट कस्ट रिम्बर्समेन्ट कन्ट्र्याक्ट डिजाइन एन्ड बिल्ड बुट म्यानेजमेन्ट कन्ट्र्याक्ट टाइम बेस्ड कन्ट्र्याक्ट कन्ट्र्याक्ट फर सप्लाई अफ स्पेसिफिक गुड्स हामीले जनरली गभर्मेन्ट सिस्टममा युज गर्ने चाहिँ युनिट रेट कन्ट्र्याक्ट हो लमसम भनेको चाहिँ जुन प्रकृतिको त्यस्तो प्रकृतिको काम जुनमा हामी बिओक्यू प्रड्युस गर्नलाई अलिक गाह्रो हुन्छ त्यसलाई लमसम कन्ट्र्याक्टमा जान्छौँ भने कस्ट रिइम्बर्समेन्ट कन्ट्र्याक्ट भनेर चाहिँ कहिलेकाहीँ यसलाई कस्ट प्लस कन्ट्र्याक्ट पनि भन्छौँ नामै त कस्ट रिइम्बर्समेन्ट भनेको फिर्ता आउनु भनेको मतलब कस्ट फिर्ता आउने भन्दा यसमा चाहिँ कस्ट प्लस भनेको तपाईँलाई जति कस्ट भनेको त के हो कुनै पनि संरचना बनाउन लागेको रियल मूल्य नै कस्ट हो त्यो मूल्य चाहिँ फिर्ता आउने त्यसपछि थप कति पैसा दिने कस्ट प्लस कन्ट्र्याक्ट भनेको चाहिँ तपाईँलाई मानौ यो एउटा घर बनाइदिनुहोस् 20 लाख रुपियाँ लाग्ला बिल जति खर्च हुन्छ कस्ट चाहिँ प्लस म 2 लाख रुपियाँ दिन्छु वा जति खर्च हुन्छ त्यसको 2% तपाईँलाई प्रफिट दिन्छु त्यस्तो खालको कन्ट्र्याक्ट चाहिँ रिइम्बर्समेन्ट कन्ट्र्याक्ट हो अब डिजाइन एन्ड बिल्ड त कन्ट्र्याक्टरले डिजाइन गर्छ बिल्ड गर्छ होइन ओन गर्छ अपरेट पनि गर्छ भने चाहिँ बिओटी हो होइन र म्यानेजमेन्ट मात्र हेर्छ भने चाहिँ म्यानेजमेन्ट कन्ट्र्याक्ट हो त्यो चाहिँ टाइप्स अफ कन्ट्र्याक्ट भयो र कन्ट्र्याक्ट डकुमेन्टमा चाहिँ हामीले अब प्रायोरिटी के गर्छौँ भने पहिला कन्ट्र्याक्ट एग्रिमेन्टको प्रायोरिटी फर्स्ट हुन्छ त्यसपछि लेटर अफ एक्सेप्टेन्स त्यसपछि कन्डिसन अफ कन्ट्र्याक्ट त्यसमा दुईटा हुन्छ एससिसी र जिसिसी स्पेसल कन्डिसन कन्ट्र्याक्ट र जनरल कन्डिसन कन्ट्र्याक्ट त्यसपछि स्पेसिफिकेसन हुन्छ ड्रइङ हुन्छ बिओक्यू हुन्छ र केही एडिसनल केही छन् भनेदेखि त्यसमा एडेन्डाज हुन्छ भने रुल अफ कन्ट्र्याक्ट इन्टरप्रिटेसनमा चाहिँ सेल्फ एक्सप्लानेटरी रुल भन्छौँ त्यो चाहिँ आफै जे शब्द हो सेन्टेन्स हो त्यो नै बोल्ने कुरा चाहिँ सेल्फ एक्सप्लानेटरी हो भने अर्को चाहिँ कहिलेकाहीँ कोर्टले पनि अदालत गएर भने उसले पनि अदालतले व्याख्या गरिदिन्छ र अर्को चाहिँ कन्ट्र्याक्ट रिफरेन्डम रुल्स अफ इन्टरप्रिटेसन भन्छ यो चाहिँ जुन पार्टीले कन्ट्र्याक्ट ड्राफ्ट गरेको त्योभन्दा अर्को पार्टीको फेभरमा चाहिँ व्याख्या गर्ने भन्ने पनि हुन्छ इन्टरप्रिट गर्ने भन्ने पनि हुन्छ त्यो चाहिँ रुल हो र त्यसमा स्टेज कन्ट्र्याक्ट म्यानेजमेन्टको स्टेज भन्नुपर्दाखेरि पहिलो कुरा त मोनिटरिङ एन्ड कन्ट्रोल अफ द पर्फर्मेन्स कस्तो कामहरू कसरी अगाडि बढिराखेको छ त्यसको मोनिटरिङ र कन्ट्रोल नै गर्नुपर्ने हेर्नु पर्यो कति बढ्नुपर्ने हो त्यो अवस्थामा बढ्यो कि बढेन भनेर र दोस्रो चाहिँ हो चेन्ज म्यानेजमेन्ट कहीँ साइडमा चेन्ज हुनसक्छ भेरिएसन हुनसक्छ समय चेन्ज म्याथअप हुन सक्छन् होइन त्यो चाहिँ हो चेन्ज म्यानेजमेन्ट त्यसको लागि पनि चाहिँ प्रक्रिया गर्नु पर्यो भनेदेखि अर्को चाहिँ हो डिस्प्युट म्यानेजमेन्ट काम गर्दै जाँदा त विवाद हुन सक्छन् त्यो डिस्प्युटलाई पनि म्यानेजमेन्ट गर्नुपर्न सक्छ भनेदेखि अर्को चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट सबभन्दा महत्त्वपूर्ण कुरा होइन फाइनेन्सियल म्यानेजमेन्ट नभइकन कुनै पनि कुराहरू अगाडि बढ्दैन
र त्यसो भए त्यो मोनिटरिङ एन्ड कन्ट्रोल चाहिँ कन्ट्र्याक्ट पर्फर्मेन्स हेर्दाखेरि चाहिँ हामीले अब जस्तो कन्सल्टिङ सर्भिसेसको हो भनेदेखि रिपोर्ट आयो कि आएन, टाइममा आयो कि आएन, त्यसको क्वालिटी कस्तो छ होइन, गुड्स हो भनेदेखि क्वान्टिटी कस्तो छ, स्पेसिफिकेसन अनुसार भयो कि भएन, वर्क्स हो भने पनि कामको क्वालिटी कस्तो छ, टाइमलाइन अनुसार मिट भयो कि भएन भन्ने कुरा नै पर्फर्मेन्स कन्ट्र्याक्ट हो भने चेन्ज म्यानेजमेन्ट भनेको चाहिँ भेरिएसन र इओटी भनेको चाहिँ एक्सटेन्सन अफ टाइम म्याथको कुराहरू चाहिँ यसमा भेरिएसन चाहिँ खास गरी 5%सम्म सेकेन्ड क्लास लेभलबाट एप्रुभ हुन्छ, 10%सम्म फर्स्ट क्लासबाट, 15%सम्म डिपार्टमेन्ट हेडबाट, 25%सम्म सेक्रेटरीबाट मिनिस्ट्रीको, र त्योभन्दा माथि चाहिँ मन्त्री परिषद काउन्सिल अफ मिनिस्टर्समा गएर पास हुन्छ। तर अब लागत अनुमान स्वीकृति गर्ने भन्दा तल्लो तहबाट भेरिएसन चाहिँ स्वीकृत हुन सक्दैन भने म्याथ थप चाहिँ अब हामीले अहिले चाहिँ पछिल्लो अवस्था चाहिँ केही कार्यालय प्रमुखलाई अधिकार दिएको छ, केही विभागीय प्रमुखलाई अधिकार छ। यो चाहिँ समयभित्र काम सकिएन भने त्यो चाहिँ हामीले म्याथलाई अगाडि बढाउन सक्छौँ। यसको लागि चाहिँ जस्तो सुरुको इनिसियल गिभन टाइम भयो, त्योभित्र काम सकेन, इओटी हुने भयो, इओटी 1 इओटी 2 कति हुन्छ, त्यसपछि पनि अब हामीले काम सकिएन भने चाहिँ अब त्यसपछि हामी लिक्विडेटेड ड्यामेज भन्छौँ, एलडीमा जान्छौँ। म्याथप गर्नको लागि निर्माण व्यवसायीले 21 दिन अगावै म्याथपको लागि निवेदन दिनुपर्ने हुन्छ। म्याथप चाहिँ पूर्व निर्धारित क्षतिपूर्ति लिक्विडेटेड ड्यामेज लिएर वा नलिएर पनि गर्न सकिन्छ भने म्याथपको निर्णय चाहिँ म्यादभित्रै टुङ्गाउनुपर्छ भन्ने प्रावधान छ। अब लिक्विडेटेड ड्यामेज भनेको चाहिँ एक लेभलको पेनाल्टी हो, खास गरी यो चाहिँ होइन, जो ढिलो काम सके बापतको पेनाल्टी हो। यो चाहिँ कति हुन्छ भने 0.05% अफ द कन्ट्र्याक्ट प्राइस पर डे, तर म्याक्सिमम चाहिँ 10% भन्दा हुँदैन, यो चाहिँ बढी नलिने भन्ने हुन्छ। काम ढिलो सक्दा त पेनाल्टी भयो भने चाँडै सक्यो भने के हुन्छ त भन्दा त्यो पनि बोनसको पनि व्यवस्था गर्नुपर्ने छ भन्ने चाहिँ छ। यही रेटमा 0.05% अफ कन्ट्र्याक्ट प्राइस पर डे बट नट मोर देन 10% अफ द कन्ट्र्याक्ट प्राइस भनेर चाहिँ यसको बोनसको पनि व्यवस्था गर्न सकिन्छ। यो चाहिँ प्राइस एडजस्टमेन्टको फर्मुला हो। यो प्राइस एडजस्ट अब मूल्य जति बेला हामीले त काम 2-3 वर्ष मल्टी इयर कन्ट्र्याक्ट हुने भयो होइन, 2-3 वर्षसम्म त त्यसको माल सामानको भाउ बढेको हुनसक्छ, बजारमा चाहिँ ज्यालाहरू बढेको हुनसक्छ। त्यो हिसाबमा प्राइस एडजस्ट गर्नको लागि यो नेपाल राष्ट्र बैङ्क इन्डेक्स अनुसारको खास गरी यो चाहिँ ए भनेको चाहिँ कन्स्ट्यान्ट हो, बी भनेको चाहिँ अर्को कन्स्ट्यान्ट हो, के अरे यो पनि कोफिसियन्ट हुन्, एल भनेको लेबर, एम भनेको चाहिँ मेटेरियल र ई भनेको इक्विपमेन्ट। यो चाहिँ हामीले नेपाल राष्ट्र बैङ्कको फर्मुलाबाट लिएर त्यहाँको इन्डेक्स लिएर चाहिँ यो फर्मुला एप्लाई गरेर फेरि चाहिँ हामी प्राइस एडजस्ट गरेर दिन्छौँ, तर नट मोर देन 20% अफ द इनिसियल कन्ट्र्याक्ट प्राइस। 100 रुपियाँमा कन्ट्र्याक्ट गरिएको थियो, 125 रुपियाँ भन्दा चाहिँ उसलाई हामी पेमेन्ट गर्दैनौँ, फेरि कन्ट्र्याक्ट प्राइस एडजस्टमेन्ट बापतको 25% भन्दा बढी चाहिँ पेमेन्ट गर्दैनौँ भन्ने कुरा हो। भने अब काम गर्ने क्रममा कन्फ्लिक्ट त आउने नै भयो, विभिन्न कारणले गर्दाखेरि हाम्रो सामाजिक स्थिति, हाम्रो सर्वेको स्थिति होइन, हाम्रो इम्प्लिमेन्टेसन मोडालिटी, हाम्रो काम गर्ने तौर तरिका लगायतले गर्दाखेरि त कन्फ्लिक्ट त आउने नै भयो त्यहाँनिर। हो यो अवस्थामा चाहिँ हामीले डिस्प्युट रिजोल्युसन गर्नको लागि चाहिँ अहिले चाहिँ खास गरी मध्यस्थता ऐन 2055 अनुसार गर्ने भन्ने मात्रै प्रावधान छ। पहिला यो अरू प्रावधानहरू चाहिँ झिकिएको छ र अहिले चाहिँ खास गरी नेपाल काउन्सिल अफ आर्बिट्रेटर नेप्का भन्छ, नेपाल मध्यस्थता परिषद मार्फत चाहिँ हामीले यसको चाहिँ डिस्प्युट रिजोल्युसन गर्छौँ। भने काम राम्रो नगर्ने कन्ट्र्याक्टरको लागि हामी फेरि ब्ल्याक लिस्टिङको पनि व्यवस्था छ। आचरण विपरीत काम गरेको भएमा छनौट भएको चाहिँ बोलपत्र दाता खरिद सम्झौता गर्न त्यो 15 दिनभित्र हामीले जुन 15 दिनभित्र लेटर अफ एक्सेप्टेन्स दिन्छौँ, त्यो 15 दिनभित्र सम्झौता गर्न नआएमा र गुणस्तरीय काम नभएको भएमा, विभिन्न कारण योग्यता ढाँटेर चाहिँ सम्झौता गरेमा, विभिन्न अवस्थामा चाहिँ हामी ब्ल्याक लिस्टिङ गर्न सक्छौँ। यो ब्ल्याक लिस्टिङ चाहिँ हाम्रो पब्लिक प्रोक्युरमेन्ट सार्वजनिक खरिद अनुगमन कार्यालय होइन, पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस जो चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, त्यो अफिसले चाहिँ ब्ल्याक लिस्टको सूचना जारी गर्छ। र काम साह्रै नै नराम्रो गरेको अवस्थामा हामीले चाहिँ टर्मिनेसन पनि गर्न सक्छौँ। त्यसलाई चाहिँ ब्रिच अफ कन्ट्र्याक्ट भन्छ कन्ट्र्याक्टको टर्ममा चाहिँ। विभिन्न अवस्थामा
हामीले सम्झौता अनुसार काम नगरेमा सार्वजनिक हितको लागि सुविस्ताका आधारमा पनि ब्रिज गर्न सक्छौँ, निर्माण व्यवसायले पनि ब्रिज गर्न सक्छ, वा काबु बाहिरको परिस्थिति छ भनेदेखि हामीले चाहिँ पनि कन्ट्र्याक्ट टर्मिनेट गर्न सक्ने अवस्था हुन्छ। अब यो कन्ट्र्याक्ट अन्तर्गत काम गर्न नसक्ने अवस्था भयो होइन, यो अनुसार अगाडि बढ्न नसक्ने अवस्था हो भनेदेखि हामी चाहिँ ब्रिज गर्न पनि सकिन्छ। र लगभग मेरो स्लाइडहरू सकिन लाग्यो। अब यो मिसलेनियस टर्म्समा चाहिँ प्रोभिजनल सम भन्छौँ, कुनै स्पेसलाइज आइटम काम गर्नको लागि राखिएको रकम प्रोभिजनल सम हो भने कन्टिजेन्सी चाहिँ अब नन अननन कामहरूको लागि राखिएको रकम त्यो कन्टिजेन्सी, फिजिकल कन्टिजेन्सी र फाइनेन्सियल कन्टिजेन्सी भनेर 10% राख्छौँ। जोइन्ट भेन्चर भनेको कुनै दुईवटा इन्टिटी चाहिँ काम गर्नको लागि जोडिएको अवस्था चाहिँ जोइन्ट भेन्चर हो। सब कन्ट्र्याक्टिङ भनेको कुनै पार्ट्स अफ काम चाहिँ कुनै अर्को कन्ट्र्याक्टरलाई दिने काम चाहिँ सब कन्ट्र्याक्टिङ हो। र पेटी कन्ट्र्याक्ट भनेको चाहिँ त्यो सानो टुक्रा दिने काम हो। सब कन्ट्र्याक्ट र पेटी कन्ट्र्याक्टको फरक चाहिँ सब कन्ट्र्याक्टर चाहिँ सब कन्ट्र्याक्टरको अनुभव चाहिँ हामीले इभ्यालुएसनको बेलामा डकुमेन्ट पेस हुन्छ भने पेटी कन्ट्र्याक्टरको चाहिँ डकुमेन्टहरू पेस हुँदैन। पेटी कन्ट्र्याक्टरलाई चाहिँ क्लाइन्टले चिन्दैन वास्तवमा। र डोमेस्टिक प्रिफरेन्सको मैले अघि नै व्याख्या गरेँ। र उपभोक्ता समितिबाट पनि काम गराउने विधि छ 1 करोडसम्मको। मैले सुरुमा पनि अलिकति व्याख्या गरेको थिएँ। केही निर्माणका कामहरू, सजिला निर्माणका कामहरू छन् भने। त्यस्तै कन्सल्टिङ सर्भिसेसको चाहिँ अब यो इओआई र आरएफपी पब्लिस गर्ने, इओआईको 15 दिनको सूचना दिएर एक्सप्रेसन अफ इन्ट्रेस्ट आशय पत्रको सूचना जारी गर्ने, र 3 देखि 6वटा चाहिँ बोलपत्र प्रस्तावदाताहरूलाई सर्टलिस्ट गर्ने, र उनीहरूबाट 30 दिनको अवधिमा चाहिँ हामीले फेरि आरएफपी चाहिँ प्रस्ताव माग गर्ने, र त्यसमा चाहिँ आरएफपीमा टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजल, टेक्निकलको 70 देखि 90% वेटेज, फाइनेन्सियलको 10 देखि 30% वेटेज राखेर इभ्यालुएसन गर्ने प्रक्रिया चाहिँ हो कन्सल्टिङको यो आरएफपी इभ्यालुएसन। र कन्सल्टिङ सेलेक्सन प्रक्रिया चाहिँ क्युसिबिएस, अहिलेसम्म हाम्रो मस्ट चलेको चाहिँ क्युसिबिएस, क्वालिटी एन्ड कस्ट बेस्ड सेलेक्सन। यसमा चाहिँ हामी 80% टेक्निकल प्रपोजलको राख्छौँ र 20% कस्टको राख्छौँ। जनरल प्र्याक्टिस 70 to 90 राख्न पाइयो तैपनि हामी 80% राख्छौँ। र अन्य प्रक्रियामा क्वालिटीलाई पनि क्वालिटी मात्रै हेरेर पनि सेलेक्सन हुन्छन्, लिस्ट कस्ट पनि सेलेक्सन हुन्छ, फिक्स बजेट हुन्छन्, त्यस्तै कन्सल्टेन्ट क्वालिफिकेसन सेलेक्सन र डाइरेक्ट कन्ट्र्याक्टिङ पनि कन्सल्टिङ सर्भिसेसको लागि हुन्छ। भने अर्को चाहिँ यो कहिलेकाहीँ यो डिफिनेसन के हो भनेर आउने गरेको हुनाले मैले जस्ट यो फिडिक भनेको चाहिँ इन्टरनेसनल फेडरेसन अफ कन्सल्टिङ इन्जिनियर्स हो, तर यो फ्रेन्च टर्ममा फेडरेसन इन्टरनेसनले डेस इन्जिनियर्स कन्सल्टिङ भन्ने उनीहरूको टर्ममा चाहिँ फिडिक चाहिँ यहाँबाट आएको हो, तर यसको इङ्ग्लिस टर्म चाहिँ इन्टरनेसनल फेडरेसन अफ कन्सल्टिङ इन्जिनियर्स भन्ने हो। फिडिक्स रेनबो भन्छ, 7वटा कलरको बुकहरू छ उनीहरूको विभिन्न कामको लागि। जस्तो यो पहिलो रेड बुक चाहिँ हो कन्ट्र्याक्टको लागि, पिङ्क बुक चाहिँ हो मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्कको लागि, येल्लो बुक चाहिँ डिजाइन एन्ड बिलको लागि, सिल्भर बुक इपिसी टर्नकी कन्ट्र्याक्टको लागि, गोल्ड बुक चाहिँ डिबिओ कन्ट्र्याक्टको लागि मेन्टेनेन्स कामको, ब्लू बुक चाहिँ कन्डिसन अफ कन्ट्र्याक्ट फर ड्रेजिङ वर्क्सको लागि भने, व्हाइट बुक चाहिँ कन्सल्ट्यान्टको लागि भनेर उनीहरूको फिडिक रेनबो भन्छ। यो 7वटा कलरको बुकको कलरै यो अनुसारको कलर कभर नै फरक फरक छ। यस्तो खालको फरक फरक कभरको बुकहरू छन्। र अब इनको टर्म्स मेरो लगभग लास्ट स्लाइड हो यो। इनको टर्म्स भनेको चाहिँ इन्टरनेसनल कमर्सियल टर्म्स हो। यो चाहिँ खास गरी इन्टरनेसनल डेलिभरीहरूमा अलिकति चल्ने हो। यो चाहिँ टर्म्स उल्लेख गर्नुपर्ने हुन्छ। त्यो आधारमा मैले जस्ट यहाँहरूलाई जानकारीको लागि मात्रै इनको टर्म्स भनेको के हो भन्ने कुराको लागि मात्रै मैले राखेँ। र एउटा दुईटा क्वेसन जस्तो एनी अब्जेक्टिभ क्वेसन हेऱ्यौँ भने any variation to a contract should be fully considered, appropriately documented, be formally approved, all of the above भन्दाखेरि all of the above variation चाहिँ documented पनि हुनु पर्यो, approved पनि हुनु पर्यो। Time extension may need to be granted due to force majeure, purchaser, both A and B भनेपछि फोर्स मेजर भनेको चाहिँ काबु बाहिरको परिस्थिति, आफ्नो कन्ट्रोल भन्दा बाहिरको सिचुएसनमा पनि हुनु पर्यो। पर्चेजरको कारणले पनि टाइम एक्सटेन्सन दिनु पर्यो भने चाहिँ एन्सर सी यसको चाहिँ। एमिकेबल सेटलमेन्ट भनेको चाहिँ दुई पार्टी बिच बसेर चाहिँ सम्झौतामा टुङ्ग्याउने कुनै विवाद समाधानको यो चाहिँ डिस्प्युट म्यानेजमेन्टको टर्म्स हो। यो चाहिँ एन्सर बी, सेटल बाई 2 पार्टिज।
र फोर्स मेजर चाहिँ अब यो चाहिँ खास गरी prevailing both parties to perform the respective obligation agreed, occurrence act beyond the control both parties भनेपछि एन्सर सी इज द अप्सन। भन्दाखेरि यो चाहिँ मैले पब्लिस गरेका बुकहरू जस्तै लाइसेन्स भयो, सिभिल इन्जिनियर्स अब्जेक्टिभ ह्यान्डबुक भयो, सब्जेक्टिभ ह्यान्डबुक भयो, सिभिल इन्जिनियर्स सब इन्जिनियरको लागि भयो, इपिपीको बुक भयो, कन्स्ट्रक्सन म्यानेजमेन्ट, एसिस्टेन्ट सब इन्जिनियर, प्रशासन र विकास भनेर मैले चाहिँ आफ्नो प्रस्तुतिकरण यहीँ सकेँ। केही छन् भनेदेखि क्वेसन केही आएका छन् कि के छ अवस्था, मैले चाहिँ आफ्नो प्रस्तुति सकेँ। हस्, धन्यवाद। ल साथीहरूलाई केही क्वेसन छन् भनेदेखि मैले ल हेरौँ है त के छ क्वेसन केही छ। खासै छैन जस्तो लाग्यो क्वेसन चाहिँ। ल केही छन् भने यहाँले चाहिँ अब मलाई इमेलमा केही गर्न सक्नुहुन्छ भन्दै थ्याङ्क यू सर। हजुर थ्याङ्क यू सर हजुरको यो सेसनको लागि। साथीहरूको केही क्वेसन छ भने सरलाई इमेल गर्न सक्नुहुन्छ। तपाईँहरूले फेरि त्यो इमेललाई हेर्नको लागि यो लाइभ भिडियो चाहिँ मेरो ट्यालेन्ट.com को चाहिँ तपाईँको फेसबुक पेजबाट लाइभ भएको छ। त्यहाँ चाहिँ तपाईँहरूले गएर सरको इमेल हेरेर अथवा सरले यहाँ जुन इमेल प्रोभाइड गर्नुभएको छ त्यहाँबाट पठाउनु होला इमेल, उहाँले रेस्पोन्स गर्नुहुन्छ है त। ल आजलाई यति नै गरौँ। सरलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू।